we started off with this electric number from Singham, and there's a very good reason why we started with this song, because आजको हाम्रो guest Saroj Shahi र Sabina Maharjan दुईजना हुनुहुन्छ, जसमध्ये सरोज शाहीलाई चाहिँ हामी सिंघम भन्छौँ। अनि त्यसको रिजन चाहिँ के हो भन्दाखेरि एउटा कुरा, he is डिजाइन पुलिस भनेको चाहिँ हाम्रो अफिसको ब्रान्डिङ, हाम्रो डिजाइनको गाइडलाइन्सहरू अनि सबै चिज चाहिँ फलो करेक्टली भएको छ कि छैन भनेर चाहिँ एकदमै प्रोएक्टिभली सबै डिपार्टमेन्टमा गएर चेक गर्ने चाहिँ सरोज एकजना। अनि अर्को कुरा चाहिँ मैले कता सुनेको, हि इज अल्सो ही लुक्स लाइक अजय देवगन भनेर पनि उसलाई सिंघम भनेको रे भनेर चाहिँ हामीले सुनेको हो होइन। बट जोक्स असाइड, वेलकम एभ्रिबडी, वेलकम सरोज, वेलकम सबिना। डिजाइन डिस्को चाहिँ आज हाम्रो थर्ड सेसन हो। हामीले वी स्टार्टेड 2 weeks ago, र आजसम्म आउँदाखेरि चाहिँ हामीले लास्ट 2 weeksमा वी कभर डिजाइन डिस्कभरी, अनि त्यसपछि हामीले हाम्रो बिजनेस डेभलपमेन्ट टिमसँग कसरी काम हुन्छ, त्यसपछि अस्तिको एपिसोडमा हाम्रो मार्केटिङ र कम्युनिकेसन टिमसँग कसरी काम हुन्छ भनेर डिस्कस गरेको थियो भने आज चाहिँ हाउ द डिजाइन एक्चुअली वर्क्स इन लीपफ्रॉग भन्ने कुराको चाहिँ हामी डिस्कसन गर्छौँ। अनि किन डिजाइन डिस्को भनेको भन्दाखेरि द पिपल हु आर जोइनिङ अस फर द फर्स्ट टाइम, सुरुमा त वेलकम, र तपाईँ रिपिट युजर हुनुहुन्छ भन्दा कि रिपिट लिसनर हुनुहुन्छ भन्दा यु डेफिनेटली नो, तर फर्स्ट टाइम आउनु भएको छ भने चाहिँ कस्तो भयो भन्दाखेरि लीपफ्रॉगमा देयर आर बन्च अफ डिफ्रेन्ट डिपार्टमेन्ट्स द्याट आर वर्किङ टुगेदर होइन। अनि यो सबै डिपार्टमेन्टहरूले चाहिँ जे काम गर्छ त्यो चाहिँ आएर एक ठाउँमा आएर त्यसको कन्फ्लुएन्स हुन्छ, र त्यो जुन फ्लोर छ त्यो फ्लोरलाई चाहिँ हामी डिस्को भन्छौँ। त्यही भएर चाहिँ डिजाइन डिस्को भनेको कारण त्यो हो होइन। अनि एभ्री विक हामी चाहिँ वी विल बी इन्भाइटिङ गेस्ट्स फ्रम अ पर्टिकुलर डिपार्टमेन्ट, अनि उहाँहरूसँग बसेर हामी हाम्रो इन्टरनल प्रोसेसेसहरू, हाम्रो काम कसरी हुन्छ, हामी के गर्छौँ, कसरी गर्छौँ भन्ने कुराको बारेमा चाहिँ छलफल गर्नेछौँ होइन। सो द्याट्स वाइ इट्स कल्ड डिजाइन डिस्को। सो अब आजको इभेन्ट स्टार्ट गरौँ। सो फर्स्ट अफ अल चाहिँ म डिजाइन किन लीपफ्रॉगमा वाट इज अप विथ दिस डिजाइन, किन होइन, हाम्रो इन्स्टाग्राम पनि छ, टिकटकमा पनि छ होइन, एन्ड देन वाइ आर वी सो एक्टिभ भन्ने कुरा चाहिँ अलिकति हिस्ट्री दिइहालौँ। लीपफ्रॉगमा डेडिकेटेड डिजाइनर्सहरू चाहिँ सुरुदेखि नै हुनुहुन्थ्यो होइन, लाइक इभन बिफोर वी स्टार्टेड वी ह्याड दिस बन्च अफ डिजाइन पिपल जसको काम चाहिँ मोस्टली चाहिँ HTML CSS अरू PHP गर्ने थियो। तर 2017मा आएर एउटा चेन्ज भयो। त्यो चेन्ज किन भयो भन्दाखेरि चाहिँ लीपफ्रॉगमा हामीले जस्तो खालको प्रोजेक्ट्सहरू गरिरहेको थियौँ त्यसमा चाहिँ इट वाज भेरी इम्पोर्टेन्ट टु ह्याभ अ सर्ट अफ अ कन्सिस्टेन्सी। अनि एक खालको लाइक कुनै पनि एउटा आइडिया इनिसिएट हुनु र त्यो आइडिया एक्जिक्युट भएर मार्केटमा जानुसम्मको जुन त्यो प्रोसेस छ, त्यो प्रोसेसमा चाहिँ दे आर डिफ्रेन्ट स्टेजेस एन्ड एभ्री स्टेज निड्स सम काइन्ड अफ कन्ट्रोल, क्वालिटी कन्ट्रोल अथवा चाहिँ कन्टेन्ट कन्ट्रोल चाहिने भएको भएर चाहिँ वाट वी फेल्ट इज इन हाउस नै डिजाइन टिम चाहिन्छ। र हामी जस्तो खालको प्रोजेक्ट्सहरू गरिरहेछौँ, जस्तो खालको सर्भिस सफ्टवेयर सर्भिसेसहरू प्रोभाइड गरिरहेछौँ, त्यसको लागि चाहिँ वी निड टु ह्याभ इन हाउस डिजाइनर्स भन्ने कुरा चाहिँ 2017मा फिल भएर वी स्टार्टेड द डिजाइन डिपार्टमेन्ट, त्यो फुल फ्लेजेड डिजाइन डिपार्टमेन्ट जसको काम चाहिँ we work with the business analyst and the business development team right from the beginning of the project until the end of the project. And good QA भएर project ship हुन्छसम्ममा चाहिँ designers are like equally involved throughout the process हैन। र त्यो प्रोसेसको लागि भनेर चाहिँ we started hiring। हामीले 2 जनाबाट स्टार्ट गरेको थियौँ र आज हामीसँग 15 जना हुनुहुन्छ। So that's a net 750% increase in the number of people that we have, and I'm really glad that 5 core members भने मैले करोड भने हैन अनि त्यसपछि अहिले चाहिँ we have all these wonderful people जसको work चाहिँ it varies from product development देखि front end development सम्म चाहिँ different stages and different ways of working। र हाम्रो आवास, म, सरोज, निरज, सबिना, प्रवेश, सबु, विश्रान्त, शाहिन, ग्रीष्मी, ईशान, श्याम, प्रशान्त, विवेक र प्रज्वल सबैलाई शाउट आउट यहीँबाट होइन। यु गाइज आर MVPsहरू, हाम्रो मोस्ट भ्यालुएबल प्लेयर चाहिँ मैले मिनिमम भाइबल प्रडक्ट बनाएन, बिकज त्यो हामीले लास्ट विक डिस्कस गरिसक्यो। अहिले चाहिँ दिज आर द लाइक मोस्ट भ्यालुएबल प्लेयर्स अफ आवर टिम होइन। वाट वी डु इज बेसिकली वी हेभ काइन्ड अफ प्रडक्ट थिङ्किङमा हुनुहुन्छ कोही, कसैको काम चाहिँ प्रोजेक्ट स्टार्ट हुनुभन्दा अगाडि बिजनेस डेभलपमेन्ट टिमसँग बसेर के बनाउने, कस्तो बनाउने भन्ने कुराको अन्डरस्ट्यान्डिङ हासिल गरेर डिस्कभरी ड्राइभ गर्ने एक सेट हुनुहुन्छ। अर्को सेटको काम चाहिँ एक्चुअल जुन
स्टाइल गाइड्स, अर्को भनेको हाम्रो डिजाइन सिस्टम, डिजाइन कम्पोनेन्ट्स हैन, एक्चुअल जुन युआई को फ्लोजहरू छ त्यो फ्लोजहरू डिजाइन गर्ने अर्को सेट हुनुहुन्छ। र थर्ड चाहिँ हाम्रो काम भनेको त्यो हामीले बनाएको डिजाइन चाहिँ करेक्टली डेभलपर्सहरूले इम्प्लिमेन्ट गर्नु भएको छ कि छैन भनेर डिजाइन क्युए गर्ने र क्वालिटी एस्योरेन्समा पनि काम गर्ने चाहिँ हाम्रो मोस्टली चाहिँ त्यसरी काम भइरहेको हुन्छ। त्यसमा अलिकति इन्ट्रेस्टिङली जस्तै फर इक्जाम्पल सबिना जो हाम्रो गेस्ट हुनुहुन्छ आजको, शी इज अल्सो इन्भल्भ इन काइन्ड अफ ड्राइभिङ द प्रोजेक्ट अल टुगेदर। सो यो प्रोजेक्टमा चाहिँ उहाँले एउटा प्रोजेक्ट म्यानेजमेन्ट गरेर उहाँलाई सी इज लाइक द मेन पोइन्ट अफ कन्ट्याक्ट फर द्याट प्रोजेक्ट बिकज शी एक्चुली रन्स ड्राइभ्स द प्रोजेक्ट होइन, नट जस्ट डिजाइन बट द डेभलपमेन्ट पार्ट एज वेल। त्यो हुँदाखेरि चाहिँ इट्स काइन्ड अफ होलिस्टिक एउटा जुन अप्रोच छ त्यो अप्रोच लिएर चाहिँ हामीले वी हेभ बिन एबल टु provide solutions to our customers and build internal product under one roof with all these awesome designers. You know? So that is the whole point of what Leapfrog Design does. तपाईले हामीलाई विभिन्न इन्स्टाग्राममा, टिकटकमा, फेसबुकमा फलो गर्दै पनि गर्नु भएको छ होला, ड्रिबलमा हैन, जहाँ चाहिँ वी पोस्ट लाइक हामीले गर्ने काम, हामी कस्तो खालको हाम्रो थट प्रोसेस के छ, हाम्रो थिङ्किङ स्टाइल के छ, त्यो कुराहरूको पनि हामीले बेसिकली वी हेभ काइन्ड अफ मेड इट क्लियर एन्ड अल्सो देयर सम ब्लग्स जुन चाहिँ लिफ्रगको वेबसाइटमा पनि अभाइलेबल छ विच यु क्यान रिड हैन। सो अब लेट्स नट स्पेन्ड एनी मोर टाइम एन्ड नाउ लेट्स इन्ट्रोड्युस आवर like our guests today. So first of all, Sabina, welcome to the Design Disco. So please come to the disco floor, and we would love to have you introduce yourself and maybe talk a bit about what you do and how you do it. Okay, thank you, Swapnil. I think my introduction sounds already. So yeah, as introduced, I'm Sabina Maharjan, a senior UX designer here at Leapfrog, and I have been at Leapfrog for almost 5 years now. So talking about how I started my career, I started as a front-end engineer and later planned to switch to the UX department after 2 years of experience in front-end. So while designing, I focus on user experience, their needs, and yeah, I prefer minimal design. So I try to implement minimal design in all of my projects or anywhere I design. So as Swapnil mentioned, I'm also a proxy project manager for my project. So I don't only design, I also look after my team from Nepal, their work, their tasks, and also focus on their motivation. Yeah, and that's there more to do. Yeah, I think that's all with my introduction. Welcome everyone. Over to you, Swapnil. Okay, thanks Sabina. So our second guest for the day is Singham himself, Saroj Shahi. So let's welcome him. You've also heard about Saroj alert in the last episode. Last episode of Panjali khub Saroj ko taarif garanu bhako थियो. So Saroj la welcome garu. Saroj, please introduce yourself and tell us a bit about what you do. So hello everyone. So thank you for the hype, everyone. So so it was I almost literally like हाँसिरहेको थियो अघिदेखि हैन. So it's not like I'm actually a police and so it's just the title that the team gave me. So I appreciate that also. So I don't take it as offensive or something else. So yeah, मेरो नाम चाहिँ सरोज शाही. So म चाहिँ अहिले लिपफ्रगमा चाहिँ एज अ लीड प्रोडक्ट डिजाइनर काम गर्दैछु. I've been involved in this industry for around 10 years now, and I've been at Leapfrog for around 3 years अहिले चाहिँ. So मेरो काम भनेको मोस्टली सबिनाले भनेको जस्तो हुन्छ. I don't work as a proxy PM, but mainly I lead teams. I've led teams, multiple teams at Leapfrog also. So we start from scratch. कतिवटा प्रोजेक्ट छ त्यहाँ चाहिँ म धेरै इन्भल्भ हुन्छु अनि मेनली पछि चाहिँ कुनै कुनै प्रोजेक्टमा सिन्स I'm in a position at Leapfrog where we have a lot of team members also. So अर्को मेरो एडिसनल काम भनेको चाहिँ I supervise other design team members also. So in most of the other projects, so help गर्ने काम पनि हुन्छ. अनि side by side, I'm also recently involved in the hiring process for the designers. So we are headhunting for designers also. Yeah, that's it. And by the way, this is me. I don't know what you guys expected. अब क्याप स्याप लाउने अब अर्को चाहिँ छैन होला त्यस्तो हैन. So yeah, this is me. Thank you everyone. Thanks a lot, Saroj, and definitely you guys are the kind of the main people who kind of make the design system and the design department what it is. अनि अब अलिकति डीप डाइभ गरौँ हैन, हामीले कसरी प्रोसेसमा गर्छ, हाम्रो काम के हो एक्ज्याक्टली, त्यो कुरा चाहिँ धेरै जनाले चाहिँ बाहिर सोधिरहनु हुन्छ कि लिपफ्रगमा एक्चुअली काम चाहिँ कसरी हुन्छ, के काम हुन्छ, डिजाइनरहरूले गर्ने के हो, पीएचडी स्लाइस गर्ने हो कि हैन, स्केचमा कम्पोनेन्टहरू बनाउने हो कि के हो एक्चुअली हाम्रो काम भनेर धेरै जनामा क्युरियोसिटी मैले देखाएको छु कि. सो लेट्स टक अबाउट दैट. सो हु वान्ट्स टु गो फर्स्ट? So
Okay, sure, Sabina. In mute ma chhai Sabina if you're speaking. Yeah, sorry, my bad. So सुरुमा त्यो कुराहरू गर्दाखेरि चाहिँ लेट्स डिस्कस लिफवर्कमा चाहिँ कस्तो खालको प्रोजेक्टहरू आउँछ भन्दाखेरि चाहिँ सो हामीले यसो सोच्दाखेरि चाहिँ लिफवर्कमा चाहिँ एउटा क्लाइन्टले एउटा आइडिया ल्याउँछ अनि देन हि डिसाइड टु एप्लिकेसन अर मलाई एउटा सिस्टम बनाइदियो, मलाई एउटा एप बनाइदियो, मोबाइल भ्यू बनाइदियो जस्तो सोचिरहेको हुन्छ नि त। तर एक्चुअली कुनै पनि अफिसमा लिफवर्कमा प्रोजेक्ट आउँदाखेरि चाहिँ आइदर प्रोजेक्टहरू चाहिँ स्क्रैचबाट आइरहेको हुन्छ अर क्लाइन्ट डिमान्ड टु इम्प्रुभ द एक्जिस्टिङ सिस्टम। सो हामीले चाहिँ हेरिरहेको हुन्छ अब त्यस्तो प्रोजेक्टहरू आउँदाखेरि चाहिँ कसरी काम गर्ने त भन्दाखेरि चाहिँ we do these steps. So सुरुमा we discover, we ideate, we create and measure before we start our project. Yeah, so let's discuss हामीले त्यो ideation processको लागि चाहिँ को मान्छेहरू इन्भल्भ गराएको हुन्छ भन्दाखेरि चाहिँ we'll have designer and we'll have account manager or sales representative. We'll also have lead architect and we also have project manager. So QAहरू चाहिँ प्रायः जस्तो हामी रिक्वेस्टको बेसिसमा राखिरहेको हुन्छ। Yeah, so let's start with discover phase. So discover मा चाहिँ जब हाम्रो प्रोजेक्ट क्लाइन्टले मलाई यो प्रोजेक्ट चाहियो, यो रिक्वायरमेन्ट चाहियो भनेर आइरहेको हुन्छ, तब चाहिँ we start by collecting as much data as we can. So डाटा नै इनिशियल प्रोजेक्ट आउँदाखेरि त हामीलाई डाटा आउनु इज मेन थिङ नि त, किन भन्दाखेरि क्लाइन्टले एउटा मात्रै आइडिया दिया हुन्छ। तर जब धेरै डाटा आउँछ वी हेभ क्लियर आइडिया के गर्न खोजिरहेको छ, के पेन पोइन्ट भइरहेको छ, अब के बनाउने हामीले भनेर त्यहाँ आइडिया हुन्छ। सो डाटा कलेक्ट गर्नको लागि चाहिँ मेबी हामीले युजर इन्टरभ्यूहरू लिइरहेको हुन्छ अर वी हेभ सेभरल कन्भर्सेसन विथ क्लाइन्ट्स होइन। वी अल्सो डु रिसर्च, एकदमै धेरै रिसर्च गरेर हुन्छ त्यस्तो सिमिलर प्रडक्टहरू के छ, के प्रब्लम भइरहेको छ भनेर। एन्ड अरू पनि धेरै डिफ्रेन्ट मेथडहरू गरेर चाहिँ सुरुमा वी कलेक्ट डाटा। सो आफ्टर वी कलेक्ट लाइक हामीलाई पुग्नेसम्म डाटा कति कलेक्ट भइसक्यो, अब काम गर्नलाई अब अगाडि बढ्न सक्छ भन्ने भइसकेपछि वी क्रिएट युजर पर्सना। सो युजर पर्सनल चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ हाम्रो को युजर हो त भनेर युजर अन्डरस्ट्यान्ड गर्न पनि हामीलाई सजिलो हुन्छ र युजरको पेन पोइन्ट एन्ड गोल के छ त, युजरको पेन पोइन्टहरू के भइरहेछ, किन यो गरिरहेको छ भन्ने कुराहरू चाहिँ युजर पर्सनाबाट क्लियर हुन्छ। एन्ड देन वी क्रिएट युजरको आउटलाइन जोर्नीहरू बनाउँछ एन्ड देन वी मुभ टु पेन पोइन्ट्स। सो माथिबाट जति पनि पेन पोइन्ट्सहरू आइरहेको छ वी डकुमेन्ट एभ्रिथिङ र डकुमेन्टहरू सबै प्रिपेयर गरिसकेपछि वी प्रायोरिटाइज द एक्सन पोइन्ट। अनि एक्सन पोइन्टहरू प्रिपेयर गर्दाखेरि चाहिँ लाइक वी युज जिरा अर अदर प्रडक्ट म्यानेजमेन्ट टुल्स होइन, लाइक प्रडक्ट बोर्डहरू युज गरिरहेको हुन्छ, असाना युज गरिरहेको हुन्छ। समटाइम वी ओन्ली युज डक्स अर पेपर पेन्सिलमा मात्रै गएर भए पनि हामीले त्यसरी चाहिँ लिस्ट डाउन गरिरहेको हुन्छ। Yeah, so this is the example of Jira board. जहाँ चाहिँ we have listed all the action points अनि action point कसरी prioritize गर्ने छ भनेर चाहिँ यता देखाइरहेको छ। And if you see एउटा कुनै पनि ticket or action point मा हामीले हेर्यो भने चाहिँ there are descriptions. So यो एउटा problem or यो action point चाहिँ के भइरहेको छ त। ओके, यो एउटा एक्सन पोइन्ट चाहिँ के भन्न खोजिरहेको छ, यसको एक्सेप्टेन्स क्राइटेरियाहरू के छ भने चाहिँ हामी क्लियरली लिस्ट डाउन गरेर हुन्छ। सो द्याट पछि अर्को मान्छे आइदर डेभलपर अर डिजाइनर जसले त्योभन्दा पछि काम गर्छ उसलाई चाहिँ क्लियर आइडिया हुन्छ, ओके यो एउटा टपिक छ यसमा चाहिँ यो मागेको रहेछ है, यो भनेको यो रहेछ है भनेर क्लियर आइडिया हुन्छ। सो यसरी चाहिँ हामी जिरा बोर्डमा चाहिँ सबै एक्सन आइटमहरू प्रायोरिटाइज गरेर हुन्छ सो द्याट इट विल बी भेरी हेल्पफुल कुन चाहिँ पहिला गर्ने भनेर चाहिँ हामीलाई क्लियर गाइडेन्स भइरहेको हुन्छ। So this is on also the example where user stories are created and user stories are list down गरेर चाहिँ हामी त्यसकै बेसमा चाहिँ UI कम्पोनेन्टहरु बनाइरहेको हुन्छ। So this is also the example of हाम्रो एउटा प्रोजेक्ट जहाँ चाहिँ युजर स्टोरीज को बेसिसमा चाहिँ हामीले यसरी वायरफ्रेमहरु or UI कम्पोनेन्ट चाहिँ बनाइरहेको हुन्छ। Yeah. So after discovery phase, जब हामी सबै पेन पोइन्टहरु कलेक्ट गरिसक्यो, जब हामीसँग सबै डेटाहरु कलेक्ट गरिसक्यो, then we move to ideate phase. अब ideate phase मा चाहिँ जहाँ माथिबाट पेन पोइन्टहरु कलेक्ट गरिरहेको छ त्यसपछि we generate ideas. पेन पोइन्ट त कलेक्ट भयो तर अब के फिचरहरु राख्ने त, के चाहिन्छ त भन्दाखेरि सुरुमा नै अब एउटा प्रब्लम आयो, अब यो गरौँ भनेर कहिले पनि सल्युसन आइरहँदैन नि त। त्यसको लागि वी क्रिएट आइडियाज जति सक्छ त्यति जेनेरेट गर्ने हैन। सो आइडिया जेनेरेटको टाइममा चाहिँ हामीले धेरै यूएक्स आइडिएसन प्रोसेसहरु गरेर हुन्छ, मेबी लाइक स्टोरी बोर्डिङहरु गरेर हुन्छ, ब्रेनस्टर्मिङ, ब्रेन राइटिङ हैन, अरु डिफरेन्ट मेथडहरु गरेर चाहिँ हामीले जेनेरेट आइडियाज गरेर हुन्छ। सो आइडियाज आउने केसमा चाहिँ जहिले पनि म सिनियर हो मैले भनेको आइडिया राइट हुन्छ अर म फलाना हो मैले भनेको आइडिया राइट हुन्छ भने कहिले पनि हुँदैन। जहिले पनि क्रिएट एज मच आइडियाज अनि आइडियाज एभ्री आइडियाज आर गुड। सो जस्तो आइडियाबाट आएर पनि इफ द्याट्स युजफुल हामी त्यसलाई फिचर्समा कन्भर्ट गर्छौं। सो द्याट्स भेरी नेसेसरी आइडियाहरु जेनेरेट गर्न चाहिँ। देन आइडियाहरु जेनेरेट भइसकेपछि वी क्रिएट युजर पोसिबल युजर जर्नी व्हिच विल सो द युजर जर्नी के भइरहेको छ भनेर देन वी क्रिएट
फ्लो सो युजर फ्लो चाहिँ जस्तो खालको पनि प्रोजेक्टहरुमा इट्स भेरी इम्पोर्टेन्ट किन भन्दाखेरि युजर फ्लो एउटा ओभरभ्यू दिइराको हुन्छ नि त एउटा युजर एउटा पोइन्टदेखि उसको डेस्टिनेसनसम्म जानलाई के पाथहरु गर्नु पर्यो त उसले के डिसिजनहरु मेक गरिराको हुन्छ उसलाई के पेजेसहरुमा जानु पर्यो भनेर चाहिँ युजर फ्लोले क्लियरली हामीलाई गाइड गरिराको हुन्छ सो प्रोजेक्ट एउटा स्टार्ट गर्नुको लागि युजर फ्लो इज मस्ट आइदर ठुलो प्रोजेक्ट होस् अर सानो प्रोजेक्ट होस् बट वी नीड टु क्रिएट युजर फ्लो अनि युजर फ्लोहरु सबै कन्फर्म भएपछि बल्ल देन वी मुभ टु वायर फ्रेम्स सो यदि यहाँ नयाँ हुनुहुन्छ व्हाट इज वायर फ्रेम भनेर भन्यो भने चाहिँ वायर फ्रेम भनेको जस्ट कुनै पनि एउटा फिचर्समा अर कुनै पनि एउटा पेजमा के कुराहरु चाहिन्छ भनेर चाहिँ हामीले डिनोट गर्ने हो सो यसको लागि वी डोन्ट युज टेक्स्टहरु अर वी डोन्ट युज एकदम हाई रेजोल्युसनको इमेजेसहरु के पनि युज गर्दैनौं वी जस्ट मेक इट ग्रे स्केल अनि सो इमेजेसहरुलाई उसको आफ्नै सिम्बल छ अर बटन छ हैन अर रिप्रेजेन्ट गर्ने डिफ्रेन्ट सिम्बलहरु छ त्यसरी रिप्रेजेन्ट गरेर चाहिँ वी मेक आवर सो वी मेक वायर फ्रेम्स सो वायर फ्रेम पछि वी मेक लो फिडेलिटी मकअप जहाँ चाहिँ लो फिडेलिटी भनेको चाहिँ वायर फ्रेम भन्दा एक स्टेप एउटा एडभान्स भनौँ न सो लो फिडेलिटी मकअपले चाहिँ मकअपमा चाहिँ इट्स सिमिलर टु वायर फ्रेम तर त्यहाँ के कन्टेन्टहरु हुन्छ हामीले यूएक्स कपीहरु के पछि त्यसकै इन्फर्मेसनहरु चाहिँ हामीले चेन्ज गर्नुपर्ने छ कि हामीले फिचर्सहरु इम्प्रुभ गर्नुपर्ने छ कि हैन अ यो यसरी अलाइन भएको छैन हामी यो अर्को मुभमा गरौँ कि भन्ने चाहिँ फेरि आइडिया हुन्छ सो अब हामीले कुनै पनि प्रोजेक्ट गर्दाखेरि चाहिँ वायर फ्रेम र लो फिडेलिटी मकअप गर्न नै पर्छ भन्ने पनि क्वेशनहरु आइराको थियो अस्ति न धेरै हैन सो वायर फ्रेम र लो फिडेलिटी मकअप चाहिँ सधैँ गर्नै पर्छ नि भन्नु हुँदैन सम टाइम वायर फ्रेम गएर वी डाइरेक्टली मुभ टु हाई फिडेलिटी डिजाइन अर लो फिडेलिटी मकअपहरु बनाएर नि हाई फिडेलिटी मकअपमा गएर हुन्छ किन भन्दाखेरि एउटा चाहिँ टाइम कन्स्ट्रेन्ट पनि हुन्छ लाइक क्लाइन्टले कति टाइम दिएको छ 1 महिनामा सकाउ भनेको छ एउटा एप्लिकेसन 2 महिनामा सकाउ भनेको छ कति टाइम छ हामीसँग भनेर पनि हुन्छ अर्को त बजेटको पनि हुन्छ एभ्रीथिङ कस्ट हैन सो कति बजेट छुटाएको छ भन्ने कारणले पनि हुन्छ अर्को क्लाइन्टको रिक्वायरमेन्ट पनि हुन्छ क्लाइन्टले कस्तो रिक्वायर गरिरहेको छ भन्ने हुन्छ सो इन अ वे हामीले यो गर्दाखेरि चाहिँ फिचर्सहरु के छ कसरी गर्नुपर्ने छ हाम्रो के राख्नुपर्ने हो भनेर चाहिँ यो प्रोसेसमा नै हामीले कन्फर्म गरेपछि बल्ल वी मुभ टु हाई फिडेलिटी मकअप सो आइडियाको लागि प्रोसेसमा भनेको चाहिँ यसमा पेपर र पेन भनेको चाहिँ एकदम एसेन्शियल हो किनभने हामी रफ स्केचेसहरु बनाएको छ नि त सो एकदमै एसेन्शियल हो यो फेजमा देन वी अल्सो क्रिएट इट इन फिग्मा or we use balsamic or miro for doing these steps. So next we have user flow and information architecture. So यता लेफ्टमा हेर्यो भने एउटा युजर फ्लो छ हाम्रो एउटा प्रोजेक्टको सो अघि मैले भनेको जस्तै एउटा युजर आइराछ अनि युजरलाई उसको डेस्टिनेसन पुग्नलाई के स्टेपहरु गर्नु परेको छ त के डिसिजनहरु लिनु परेको छ भने यो डायग्राममा क्लियरली एक्सप्लेन गरेको छ अनि नेक्स्ट वी हेभ आर्किटेक्चर डायग्राम सो आर्किटेक्चर डायग्राम पनि कुनै पनि प्रोजेक्टमा एकदमै नै इम्पोर्टेन्ट हुन्छ किन भन्दाखेरि कुनै पनि प्रोजेक्टमा कहिलेकाहीँ एकदमै धेरै इन्फर्मेसन आइरा हुन्छ अब त्यो इन्फर्मेसन कहाँ गएर ग्रुप गर्ने त त्यो इन्फर्मेसन कसरी म्यानेज गर्ने त कुन चाहिँ इन्फर्मेसन कोसँग लिङ्क भइरहेको छ त भन्ने कुरा हामीले जेनरल ओभरभ्यू मात्रै दिएर चाहिँ हामीलाई गाह्रो हुन्छ पछि गर्नलाई त्यही भएर वी क्रिएट दिस काइन्ड्स अफ इन्फर्मेसन आर्किटेक्चर सो द्याट हाम्रो इन्फर्मेसनहरु चाहिँ मजाले क्याटेगोराइज हुनु भनेर चाहिँ यसरी बनाइरहेको हुन्छ या सो आई थिङ्क दिस इज अल फ्रम आइडिएसन प्रोसेस सो केही कुरा कन्फ्युजन छ भने चाहिँ वी क्यान कन्टिन्यू हाम्रो Q&A सेसनमा सो या ओभर टु यु स्वप्निल दाइ थ्याङ्क यू सबिना एन्ड डेफिनेटली यो चीजहरु गरेपछि मात्रै हामीलाई एक्चुअली के बनाउने भन्ने कुरा थाहा हुन्छ के कति डिजाइनरहरुले चाहिँ मलाई व्हाट आई फिल इज उनीहरुले चाहिँ सिधै फिग्मामा अथवा स्केच एक्सडीमा चाहिँ डिजाइन बनाउन सुरु गर्छ के फर्स्ट नै हेडर बनाउँछ अनि आइकन बनाउँछ बटन्स बनाउँछ हैन त्यो गर्दाखेरि चाहिँ बीचमा गएपछि कस्तो अलमल्लिने ला अब के गर्ने हो कुन चाहिँ नेक्स्ट स्क्रिन बनाउने हो कतिवटा स्टुडेन्ट के कतिवटा स्क्रिन बनाउने हो भन्ने कुरामा चाहिँ एकदम कन्फ्युजन आउँदो रहेछ के तर त्यो सबै चीजलाई चाहिँ हामीले अगाडि नै सुरुमै हामीले लेआउट गरेर यसरी कुन स्क्रिनको रिलेसनशिप अरु स्क्रिनसँग कहाँ छ युजरले स्टेप ए मा यो स्क्रिनमा जान्छ यसमा समथिङ कम्प्लिट गरेर बी मा जान्छ सी मा जान्छ भनेर त्यो खालको हामीले एउटा कोरियोग्राफ्ड फ्लो बनायो भने चाहिँ फाइदा के हुने रहेछ भन्दाखेरि इट्स भेरी इजी फर अस टु अन्डरस्ट्यान्ड र हामीले मात्र हैन हाम्रो अरु टिम मेम्बर्स हाम्रो स्टेक होल्डर्सलाई पनि बुझ्न चाहिँ एकदमै सजिलो हुन्छ कि व्हाट एक्ज्याक्टली इज गोइङ अन भनेर किन भन्दाखेरि स्क्रिन एउटा मात्रै स्क्रिन एउटा मोबाइलको स्क्रिन अथवा एउटा डेस्कटपको स्क्रिनले चाहिँ सबै चीज भन्न सक्दैन नि त र त्यो स्क्रिन चाहिँ सिंगल एक्जिस्ट गर्दाखेरि त्यसको रेलेभेन्स र त्यसको मिनिङ त्यति धेरै नआउन पनि सक्छ के जति चाहिँ व्हेन इट काइन्ड अफ इज ए पार्ट अफ द फ्लो त्यही भएर चाहिँ फ्लोमा कसरी बगिरहेछ त्यो स्क्रिनहरु एउटा स्क्रिनबाट अर्को स्क्रिन कसरी गइरहेछ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो त्यही भएर चाहिँ आई रियली अर्ज कि हामीले बरु एउटा सब्स्टेन्शियल अमाउन्ट अफ टाइम बरु लो 5 बनाउन
स्पेन्ड गरौँ होइन किन हामीसँग एक्जाम्पल पनि छ कि लिपफ्रगमा हामीले एउटा प्रोजेक्टमा लगभग 2 महिना जस्तो काम गऱ्यो कि लो फिडेलिटीमा वायर फिल्म्सहरू मात्रै बनायो कि सरोज नै इन्भल्भ थियो त्यो प्रोजेक्टमा होइन सो सरोज क्यान टक मोर अबाउट इट अनि तर हाम्रो हाई फिडेलिटीमा जाँदाखेरि लिटरली हामी 2 हप्तामा हाई फिडेलिटी सबै कम्प्लिट गरिदियो कि किन भन्दाखेरि हामीसँग सबै र इन्ग्रिडियन्टहरू जुन हुन्छ नि त्यो चाहिँ रेडी थियो कि सो त्यही भएर चाहिँ बरु जति मेहनत गर्नु छ लो फिडेलिटीमा गरौँ किन भन्दाखेरि लाइक फर एक्जाम्पल एउटा इन्जिनियरले मैले अस्ति पनि एक्जाम्पल दिएको थिएँ के अरे सो एउटा इन्जिनियरले पिलर बनाउँदाखेरि त पुरै कङ्क्रिटहरू हालेर पिलर बनाउनुपर्छ त्यो पिलर चेन्ज गर्नु पर्यो भने त मिस्त्रीहरूले पुरै फुटाउनै पर्यो नि त तर पेपरमा पहिला पिलर बनाएर ल पिलर ठिक छ कि छैन भनेर हेर्ने र ठिक छैन भने त्यसलाई इरेज गरेर मुभ गर्न मिल्छ नि त विच इज मच लेसर एफर्ट त्यही भएर हाम्रो यो पनि पेपरमा गर्दाखेरि चाहिँ हामी धेरै सजिलो हुन्छ हामीलाई होइन एन्ड वी काइन्ड अफ सेभ the effort, wastage of effort later, which can actually be kind of will help to make the project more efficient. होइन त्यो चाहिँ गर्नै पर्ने हुँदो रहेछ र हामी हरेक प्रोजेक्टमा चाहिँ त्यो गर्छौँ पनि सो अब यसमा आफ्टर यो डायग्रामहरू बन्यो इन्फर्मेसन आर्किटेक्चर डायग्राम बन्यो यो बनेपछि चाहिँ अब ल कतिवटा स्क्रिन छ कसरी जाने भनेर त थाहा भयो र यसपछि चाहिँ अनि बल्ल जुन हामीले बाहिर देख्छौँ नि डिजाइन भनेर देख्छौँ नि त्यो कुराको चाहिँ प्रोसेस सुरु हुन्छ सो सरोज वुड यु लभ टु टक अबाउट what do we do after we have clarity on user flow and architecture diagram? Yeah, thank you, Swapnil. So, जस्तै स्वप्नले भन्नुभएको जस्तै कुनै पनि कुरा चाहिँ फर्स्टमा फिक्स्डमा एउटा पिलरको इक्जाम्पल दिनुभएको जस्तै वेबसाइटहरू वेब एपहरूमा पनि त्यस्तै हुन्छ कति कुरा हामीले एउटा कुरा बनाएर डाइरेक्टली डिजाइनमा गरिसकेपछि त्यो कुरा डेभलप गर्न गएर मात्र हामीले प्रब्लम पछि थाहा पायो भने त फेरि त्यत्रो डेभलपरको टाइम गयो त्यत्रो डिजाइनरको टाइम गयो एज एभ्रीबडी नोज त्यो आइफी भन्दाखेरि मैले आइफी भन्दै गर्दाखेरि आइफी भन्नाले चाहिँ सर्ट फर्म हो हाई फिडेलिटी भनेको चाहिँ डिटेल्ड हामीले कुनै पनि डिटेल्ड डिजाइनलाई चाहिँ हाई फिडेलिटी भन्छौँ जुन चाहिँ रियलिस्टिक जुन चाहिँ प्रडक्ट हामीले अचिभ गर्न लाग्छौँ त्योसँग सिमिलर हुन जान्छ सो त्यो कुरा जुन चाहिँ सबिनाले भने जस्तो आइडिएटमा हामीले गर्छौँ सबै कुरा टेस्ट गर्छौँ सबै कुरा त्यो एउटा कुनै पनि आइडिएट गर्दा कुनै पनि वायर फ्रेम बनाउँदाखेरि वा पेपर स्केच गर्दाखेरि त्यो कुरा फास्ट हुन्छ चाँडै आइडिया भ्यालिडेट गर्न सक्यो होइन सो त्यो सबै कुरा भइसकेपछि अनि त्यसमा पनि हाम्रो मेनली त्यो पोइन्टमा अनि यो पोइन्टमा चाहिँ मेनली सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ क्लाइन्ट कम्युनिकेसन हुन्छ सो आफ्टर वी डिसाइड on some solutions on some flows so we create iFility we start creating iFility and so iFility भन्दाखेरि लास्टमा चाहिँ कस्तो देखिन्छ त एप चाहिँ कस्तो हुनुपर्ने हो त हैन युजरले चाहिँ कस्तो देख्नुपर्छ डेभलपरले चाहिँ त्यो एपलाई चाहिँ कस्तो गरी डेभलप गर्नुपर्ने हो त इभन मिनिमम त्यो सानो इन्टरेक्सन्सदेखि लिएर यो बटन थिच्दाखेरि के हुनुपर्ने हो त यो क्लिक गर्दाखेरि कस्तो हुनुपर्ने हो त होभर गर्दाखेरि कस्तो इफेक्ट हुनुपर्ने हो त सानो स्क्रिनमा कस्तो देख्नुपर्ने हो त सबै कुरा चाहिँ हामीले क्रिएटको पार्ट क्रिएटको फ्लो क्रिएटको स्टेपमा चाहिँ सबै गर्छौँ सो यसमा चाहिँ हाई फिडेलिटी मकअप्स जुन मैले भनिहालेँ अघि हामी एउटा साइडमा एउटा एक्जाम्पल पनि छ जुन चाहिँ त्यो एक्जाम्पल चाहिँ हामीले एउटा स्केचमा वा कुनै फिग्मामा वा कुनै हामीले एक्सटीमा बनाउँछौँ अनि त्यो कुरा चाहिँ डेभलपरले लगेर चाहिँ त्यसमै लास्टमा चाहिँ जस्तो डिजाइन छ सकेसम्म पिक्सेल पर्फेक्ट भन्छौँ हामी तर पिक्सेल पर्फेक्ट कहिले पनि हुँदैन पिक्सेल पर्फेक्ट गर्न चाहिँ खोज्ने हो क्लाइन्टले डेभलपरहरूले चाहिँ सो त्यो गर्छौँ अनि इन्टरेक्सन डिजाइनहरू हरेक स्टेपको चाहिँ इन्टरेक्ट गर्दाखेरि त्यो एउटा त अहिलेसम्म त हामी डिजिटलमा सीमित छौँ नि त एउटा आर्टबोर्डमा सीमित छौँ होइन त्यो कुरा त कसैले इन्टरेक्ट गर्दै मिल्दैन तर जब त्यो कुनै पनि प्रडक्ट चाहिँ क्लाइन्टकोमा पुग्दाखेरि वा एक्चुअल युजरकोमा पुग्दाखेरि त्यो इन्टरेक्ट गर्न मिल्नु पर्यो नि त त्यही भएर त्यो इन्टरेक्सन डिजाइन वा युजर इन्टरेक्सन भन्ने भन्छ होइन सो त्यही भएको त्यो हरेक इन्टरेक्सनको पनि एउटा मानव हरेक इन्टरेक्सन डिफ्रेन्ट टाइपको इन्टरेक्सन हुन्छ एउटा टच होला ट्याप होला होइन ड्र्याग होला होइन अनि होल्ड गर्ने होला मोबाइलमा चाहिँ धेरै इन्टरेक्सन सो त्यो हरेक इन्टरेक्सन चाहिँ कसरी काम गर्छ त त्यो चाहिँ कस्तो हुनुपर्छ अनि एक्चुअल इन्टेन्सन कस्तो हुन्छ त्यो कुरा चाहिँ हामी डिजाइनमा पहिल्यै बनाइदिउँ ताकि डेभलपरलाई चाहिँ सजिलो होस् अनि बिचमा कन्फ्युजन पनि नहोस् सो त्यसपछि चाहिँ अनि त्यही कुरा चाहिँ अब एकैचोटि त्यो इन्टरेक्सन बनाउँदाखेरि पनि आर्टबोर्डमा चाहिँ गाह्रै हुन्छ सो त्यसको लागि प्रोटोटाइप भनेर बनाउँछ प्रोटोटाइप भनेको एक्चुअल आउट अफ द डिजाइन टर्मिनोलोजी भन्दा बाहिर पनि कुनै पनि एउटा प्रोडक्ट मानव एउटा इक्जाम्पल दिन्छु म भिआरको हेडसेट बनायो भिआरको हेडसेट बनाउँदाखेरि पनि एउटा एकैचोटि त मास प्रोडक्सन त गर्दैन सो एउटा प्रोटोटाइप बनाउँछ जहिले पनि एउटा प्रोटोटाइप बनाउँछ त्यो राम्रो हुन्छ भने पनि छैन क्लिन हुन्छ भने पनि छैन त्यो चाहिँ टेस्ट गर्छ फर्स्टमा त्यो
त्यो चाहिँ सक्सेसफुल भए पनि मात्र त्यसको चाहिँ मास प्रोडक्सन गर्ने। सो सिमिलर त्यस्तै डिजाइनर पनि त्यस्तै गर्छ हामीले। प्रोटोटाइपको लागि चाहिँ हामीले इन्भिजन अनि यता आजकल चाहिँ इन्भिजन भन्दा पनि फिग्मामै धेरै कुरा भएको, फिग्मा नै युज गर्छौँ होइन। सो प्रोटोटाइप बनायो, तर एउटा पनि कुनै पनि प्रोडक्ट बनाउँदाखेरि चाहिँ कन्सिस्टेन्सी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। सो त्यसको लागि चाहिँ हामी कम्पोनेन्ट सिस्टम लाइब्रेरी वा स्टाइल गाइड्स बनाउँछौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कोही पनि डिजाइनर, म भए पनि अर्को कोही डिजाइनर भयो वा डेभलपरले पनि स्टार्ट गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ कन्सिस्टेन्ट हुन्छ अन द गो होइन। सो त्यो भनेको ल्याङ्ग्वेज हो। अनि ह्यान्ड अफ गर्छौँ हामी। ह्यान्ड अफ भनेको लास्टमा जति कुरा डिजाइन गर्यो त्यो चाहिँ डेभलपरले चाहिँ लास्टमा गएर डिजाइन कुरा इम्प्लिमेन्ट गर्ने त्यो डेभलपरले हो। सो त्यो डेभलपरलाई चाहिँ हामीले चाहिँ ह्यान्ड अफ भनेको चाहिँ त्यो एउटा प्रोसेस हो जुन चाहिँ डिजाइनले चाहिँ डेभलपरले चाहिँ अब मैले यो बनाएँ, तपाईँहरूले चाहिँ यो बनाउनुहोस्, यो कुरा चाहिँ यस्तो हुनुपर्छ है भनेर एउटा ह्यान्ड अफ सेसन हुन्छ। त्यसमा चाहिँ हामीले एउटा सेसन पनि गर्छौँ, सबै बुझाउँछौँ अनि इच क्वेसन पनि दिन्छौँ। अनि कहिलेकाहीँ के पनि हुन्छ भने कहिलेकाहीँ ह्यान्ड अफको सिचुएसनमा पनि, ह्यान्ड अफको पोइन्टमा आएर पनि सानो डिजाइन चाहिँ चेन्ज हुन सक्छ है। त्यो कहिले डिजाइन चाहिँ सलिडली फिक्स भएर जान्छ भनेर छैन, किन कहिलेकाहीँ हामी मिस गरे हुन्छ। अनि ह्यान्ड अफको बेला थाहा हुन्छ, किन डेभलपरहरू पनि हुनुहुन्छ त्यहाँ। अनि सानो कुरा जस्तै केही कुरा चाहिँ हामीले एज केसहरू मिस गरेर हुन्छ, त्यो केस त्यहाँबाट पनि थाहा हुन्छ। सो द्याट क्रिएट्स कम्युनिकेसन ब्रिज बिट्विन द डेभलपर्स एन्ड द पिएम्स एन्ड द डिजाइनर्स के। सो मुभिङ अन, सो जस्तै एउटा एक्जाम्पल अघि हामीले आइडिएटमा गरे जस्तो, आइडिएटमा लोफी बनाउनुको कारण भनेको आइडिएटमा हामीले जहिले पनि एज ए डिजाइनर चाहिँ हामीले कुनै पनि एउटा डिजाइन बनाउँदाखेरि चाहिँ डिजाइन चाहिँ राम्रो देखिने भन्ने मेनमा फोकस जाँदो रहेछ कि जसको पनि एज ए डिजाइनर। सो लोफीमा हामीले सकेसम्म चाहिँ कलर युज गर्दैन भने, सो कलर युज नगर्दाखेरि चाहिँ मेन चाहिँ हाम्रो इन्फर्मेसन आर्किटेक्चर कसरी हुनुपर्ने, के कुरा चाहिँ कहाँ हुनुपर्ने, लेआउटदेखि सबै कुरा त्यहाँ चाहिँ फोकस जान्छ कि। सो फर इक्जाम्पल यो चाहिँ लोफीमा हामीले यो कुरा जुन चाहिँ त्यो लेफ्ट ह्यान्ड साइडमा छ त्यो कुरा चाहिँ हामीले एउटा फाइनलाइज गर्यो भने त्यसपछि त्यो राइट ह्यान्ड साइडको जस्ट कलर र इमेज मात्र त थप्ने हो, नथिङ चेन्जेस होइन। सो यस्तै अघि स्वप्नले भन्नुहोस् यस्तै एउटा प्रोजेक्टमा मैले पनि पहिला गर्दाखेरि चाहिँ लोफी बनाएको थिएँ। लोफी हामीले बनायो होला भनौँ 3 महिना 4 महिना लोफीमै काम गऱ्यौँ कि, लोफीमै काम गऱ्यौँ। लोफी पनि अझ अलिकति हाई फिडेलिटी लोफी भनौँ न, अलिकति डिटेल थियो, कलर मात्र थिएन, अरू कन्टेन्टहरू चाहिँ सबै थियो। त्यो गरेर प्रोटोटाइप बनाएर अनि टेस्ट गऱ्यौँ। अनि लास्टमा क्लाइन्टले फाइनलाइज गरेपछि अनि we decided on a brand color and everything else होइन। सो त्यसपछि चाहिँ हाइफीमा लाम्नलाई चाहिँ स्वप्नले 2 हप्ता भन्नुभयो, तर 2 हप्ता पनि लागेको थिएन मलाई, लगभग 2 दिन 3 दिन लागेको थियो म्याक्सिमम होइन। 3 दिन लागेको थियो। त्यो यति फास्ट भयो कि होइन, कति कुरा हामीले सोचेका थियौँ कति कुरा चाहिँ चाहिन्छ होला भने त्यो कुरा चाहिँदैन थियो, त्यो कुरा लोफीमै गयो कि। सो मेरो मिनिमम एफर्टमै पनि मैले धेरै काम गर्न पाएँ। अनि लास्टमा हाइफी बनाउँदाखेरि द क्लाइन्ट्स वेयर अल्सो इम्प्रेस्ड होइन। अनि हाम्रो जति टाइममा दिनुपर्ने त्योभन्दा चाँडै पनि हामीले डेलिभर गऱ्यौँ त्यो प्रोडक्ट। सो लोफीको फाइदा चाहिँ त्यो हो। सो मुभिङ अन, सो यो इन्ट्रेक्सनको मैले इन्ट्रेक्सन डिजाइनको एक्जाम्पल दिँदाखेरि यो एउटा कुनै पनि इन्ट्रेक्सनको एक्जाम्पल दिँदाखेरि चाहिँ मानौ यो चाहिँ एउटा डेट पिकर हो होइन। सो डेट पिकर चाहिँ कसरी काम गर्छ, डेट पिकर पनि धेरै टाइपको छ, एन्ड्रोइडमा एउटा होला, आइओएसमा एउटा होला। सो हरेक अब वेबमा अर्को होला, फेरि वेबमा पनि डिफल्ट ब्राउजरको चाहिँ डिफल्ट एउटा हुन्छ होइन। सो त्यो डेट पिकर कस्तो देख्नुपर्छ त, कसरी इन्टेन्सन कहाँबाट आउनुपर्ने, त्यो ड्रप डाउन के गर्दाखेरि आउनुपर्ने, होभर गर्दाखेरि कस्तो हुने, सो त्यो सबै कुरा चाहिँ हामीले चाहिँ बनाउनु पर्ने हुन्छ होइन। कति कुरा धेरैजना डिजाइनर चाहिँ यो कुरा चाहिँ मिस गरेर हुन्छ कि मैले डिजाइन बनाएँ, एक्चुअलमा एउटा स्टार्ट स्क्रिन बनाएँ, एन्ड स्क्रिन बनाएँ, सिद्धो कि, तर बिचमा इन्टरेक्सन हुँदाखेरि त एउटा पोइन्ट अफ त्यो त हुन्छ नि, बिचमा लोडिङ होला वा इन्टरेक्ट गर्दाखेरि के कुरा होभर होला होइन। सो त्यो कुरा पनि हामी मिस गरेर हुन्छ कि धेरै जस्तो। सो त्यो कुरा पनि हामीले सकेसम्म म्यानेज गर्छौँ। वी अल्सो हेभ अ चेकलिस्ट होइन, जहाँ चाहिँ हामीले सकेसम्म सबै कुरा जुन चाहिँ चाहिने हामीले कहिलेकाहीँ मिस गरेर हुन्छ काम गर्दा त्यो चाहिँ कम्प्लिट होस् भने हामीले एउटा चेकलिस्ट पनि बनाउँछौँ। त्यो चाहिँ हरेक डिजाइनको चाहिँ साइडमा यसमा स्क्रिनसटमा चाहिँ हामीले हालेको छ, त्यो चाहिँ हरेक डिजाइनको चाहिँ फिग्मामा गर्ने भएर आर्टबोर्डको साइडमा चाहिँ हामीले चेकलिस्ट राखेर हुन्छौँ। अनि त्यो चेकलिस्ट चाहिँ सकेसम्म हामीले क्लियरली काम गर्छौँ। नेक्स्टमा, सो नेक्स्टमा चाहिँ अब यो अघि प्रोटोटाइपको कुरा गरे, प्रोटोटाइप भन्नाले अब इन्भिजनमा बनाउँदाखेरि पनि इन्भिजनमा कसैले काम गर्नुभएको छ भने इन्भिजन पनि खास लगभग यस्तै हुन्छ। हामी स्केचमा काम गर्छौँ, स्केचको कुरा चाहिँ इन्भिजनमा सिङ्कअप गरेर इन्भिजनमा गएर चाहिँ लिङ्कअप गर्थ्यौँ। तर अहिले चाहिँ फिग्मामा भएको भएर फिग्मामा जुन चाहिँ हाम्रो एक्चुअल स्क्रिन छ त्यही स्क्रिनलाई चाहिँ इन्टरकनेक्ट गरेर लास्ट प्रोटोटाइप भ्यूमा चाहिँ त्यो एक्चुअल प्रोडक्ट जसरी काम गर्छ त्यसरी इन्ट्र्याक्ट गर्ने हुन्छ। सो यो तपाईँले यो स्क्रिनहरू हेर्नु भने यहाँ चाहिँ 3-4वटा स्क्रिन्सहरू छ। त्यो ब्लू लाइनहरूले चाहिँ कनेक्ट गर्छ कि, त्यो ब्लू लाइन भनेको चाहिँ इन्टरेक्सन पोइन्ट हो कि। त्यो ब्लू लाइनले चाहिँ मानव एउटा ब्लू लाइनले मैले त्यहाँ क्लिक गर्दा, होभर गर्दा वा ट्याप गर्दा चाहिँ अर्को स्क्रिनमा लाने, अर्को स्क्रिन कुन चाहिँ देखाउने भनेर चाहिँ डिसाइड गर्छौँ हामीले त्यो यसमा। सो एउटा हेर्नु भने एउटा इन्डिभिजुअल स्क्रिनमा पनि कतिवटा इन्ट्रेक्सन हुन्छ नि त। त्यो सबै कुरा चाहिँ हामीले सकेसम्म फिग्मा वा प्रोटोटाइप बनाउँदाखेरि चाहिँ क्लियर गर्न सक्छौँ, ताकि डेभलपर वा क्लाइन्टले चाहिँ
के इन्ट्रेस्ट के लास्टको आउटपुट हो त्यो कुरा चाहिँ मजाले डिजाइनको फेजमा देखोस् अनि कम्युनिकेट गर्दाखेरि सकेसम्म नचाहिने भने चाहिँ अहिले नै आउट गर्न पाओस् होइन सो नेक्स्ट सो एक्जाम्पल अर्को मैले भने कन्सिस्टेन्सीको कुरा गरेँ सो हामीले सबैजनाले यदि कोही डिजाइनमा हुनुहुन्छ भने डिजाइन सिस्टम भनेर धेरै सुन्नुभएको होला सो डिजाइन सिस्टम भन्ने बित्तिकै धेरैजनाले फेरि त्यो कलर टाइपोग्राफी र त्यो बटन हाल्ने बित्तिकै डिजाइन सिस्टम बन्यो भन्ने हुन्छ सो डिजाइन सिस्टम इज नट जस्ट द्याट डिजाइन सिस्टम इज द होल सेट अफ रुल्स सबै कुरा पर्छ त्यसमा नट जस्ट कलर नट जस्ट टाइपोग्राफी नट जस्ट फर्म एलिमेन्ट्स एन्ड 2-3टा बटन बनाएर 2-3टा इनपुट बनाएर द्याट्स नट अ डिजाइन सिस्टम भनेको त कम्प्लिट एउटा स्ट्रक्चर हुन्छ जहाँ चाहिँ डिजाइनरले चाहिँ एउटा इन्टेन्टले बनाएको जे कुरा हुन्छ कलर डिफाइन गरेको त्यो कुरा होस् प्लस ल्याङ्ग्वेज पनि हुन्छ प्लस त्यही त्यो जुन चाहिँ हामीले डिजाइनमा त्यो कुरा त्यो एउटा कम्पोनेन्ट बनाएको त्यो कुरा चाहिँ डेभलपरले पनि सिमिलर टु डिजाइन यता फिग्मा वा स्केच वा एक्सटीको डिजाइन सिस्टम त्यही कुरा डेभलपमेन्टको युआईमा पनि होस् भने त्यो कुरा चाहिँ कन्सिस्टेन्टली होस् भनेर चाहिँ एउटा सिस्टम बनाएको हुन्छ जुन चाहिँ इन्टर रिलेटेड हुन्छ सो त्यो ओभरअललाई चाहिँ डिजाइन सिस्टम भन्छ डिजाइन सिस्टमको एउटा सानो पार्ट भनेको स्टाइल गरेको हो जुन चाहिँ हामीले यता एक्जाम्पलमा एउटा यो एक्चुअल प्रोजेक्टकै हो होइन सो पहिला स्केचमा बनाएको थियौँ त्यसपछि फिग्मामा जम्प गरेपछि फिग्मामा हामीले मुभ अप गरेको थियौँ सो यसले गर्दा चाहिँ जहिले पनि त्यो कन्सिस्टेन्सीको कुरा चाहिँ सजिलो गरिदिन्छ कि एन्ड द्याट्स द यता सोधिराख्नु भएको छ वाइ डिड यु मुभ टु फिग्मा भनेर सो वान अफ द मेन रिजन्स इफ यु रिड द ब्लग होइन सो वान अफ द मेन रिजन्स वी मुभ टु फिग्मा वाज द डिजाइन सिस्टमको क्यापेबिलिटी के सो त्यो डिजाइन सिस्टमको क्यापेबिलिटीले गर्दाखेरि नै हामी फिग्मामा जम्प गयौँ सो त्यसले गर्दा धेरै सजिलो भएको छ है कम्पेयर टु स्केच एन्ड एक्सटी चाहिँ मैले साँच्चै भन्नु त फ्रेङ्कली मैले एक्सटी चाहिँ एकचोटि चलाएको छु होला सो त्यही भएर खासै भन्न सक्दिनँ म एक्सटीको बारेमा एक्सटी चाहिँ इट्स फ्रस्ट्रेटिङ है म आई विल बी भेरी अनेस्ट विथ यु होइन सो म एज अ डिजाइनर मेरो हात आई युज अ लट अफ मोटर मेमोरी व्हेन आइ एम वर्किङ होइन त्यो गर्दाखेरि चाहिँ म फिग्मा र स्केचमा जुन लेभलको कन्फिडेन्स छ स्केच पनि हुन्छ फिग्मामा त मेरो बानी नै परिसक्यो अहिले होइन तर एक्सटीमा चाहिँ इट वाज भेरी भेरी हार्ड टु डु थिङ्स एन्ड इट वाज लिटरली टु अ लेभल अफ फ्रस्ट्रेसन द्याट आई सेड ओके आइ एम गोइङ ब्याक टु फिग्मा आई डोन्ट केयर भनेर भनेको छु कि मैले सो इभन त्यो यसकै कुरा आउँदाखेरि पनि फिग्माको कुरा आउँदाखेरि ब्याक देन वी युज स्केच एन्ड इन्भिजन होइन अनि फिग्मा पनि हामीले युज चाहिँ गर्थ्यौँ तर फिग्मा चाहिँ कति कुरा हामीले मैले नै कति पुस गरेर हुन्थ्यो कि टिमलाई होइन अनि यतिसम्मको भएको थियो कि मलाई टिमलाई पनि लाग्थ्यो कि फिग्माले मलाई पैसा दिइरहेछ होइन लिपफ्रगमा फिग्मा ल्याउनुलाई सो त्यस्तो पनि फिल पनि भएको थियो कि यतिसम्मको म फिग्मा फ्यान भइसकेको थिएँ होइन सो त्यसले गर्दाखेरि पनि एउटा हाइप भइसकेको थियो कि अफिसमा पनि सो त्यही हो नेक्स्ट जाउँ सो नेक्स्टमा चाहिँ अब त्यो ह्यान्ड अफको कुरा गरेँ अघि हामीले होइन सो सबै कुरा फिग्मा भएको भएर यो एक्जाम्पल पनि फिग्मामै हो सो यो कुरा इन्भिजनमा पनि गर्न मिल्छ तपाईँले मार्बल युज गर्नु मार्बलमा पनि गर्न मिल्छ होइन सो ह्यान्ड अफ भन्ने बित्तिकै हामीले जुन चाहिँ डिजाइन बनायो त्यो त लास्टमा कोड गर्नुपर्छ फिग्मामा त मान्छेले त्यो चलाउन मिल्दैन सो त्यो कोड गर्दाखेरि पनि स्क्रैचबाट गर्न पनि सकिन्छ त्यो देखेर हेरेर भिजुअली हेरेर त्यसलाई कोड गर्न पनि सकिन्छ तर एक्ज्याक्टली डेभलपरलाई पनि सजिलो त हुनु पर्यो नि त हामीले एउटा डिजाइन बनायो ल तपाईँहरू बनाउनुहोस् भनेर डेभलपरलाई त्यो इमेज मात्रै दिने कुरा पनि आएन सो फिग्माको त्यो डेभलपर ह्यान्ड अफको त्यो फिचर वा इन्भिजन वा कुनै पनि अर्को यस्तै प्रोटाइपिङ एपको फिचरले के हेल्प गर्छ भने त्यो डेभलपरहरूलाई चाहिँ एक्ज्याक्टली यो एलिमेन्ट चाहिँ यति स्पेसमा हुनुपर्छ है यो एलिमेन्ट चाहिँ यो एक्ज्याक्ट हेक्साडेसिमल भ्याल्युको कलर हुनुपर्छ है भन्ने कुरा चाहिँ सजिलो पारिदिन्छ ताकि पछि गएर फेरि उनीहरूले डेभलप गरिसकेपछि त्यो कुरा चाहिँ रिचेक गर्न नपरोस् रिचेन्ज गर्न नपरोस् जुन इन्टेन्सनले हामीले डिजाइनरले बनाएको हुन्छ त्यही इन्टेन्सनले चाहिँ उनीहरूले डेभलप गरिदिन्छ ताकि चाहिँ हामीले अघि भने जस्तै 100% पिक्सल पर्फेक्ट गर्न सक्नुहुन्छ डेभलपरहरूले सो त्यसको लागि चाहिँ फिग्मामा चाहिँ हाम्रो यसरी युज हुन्छ त्यो इन्सपेक्ट एलिमेन्ट हुन्छ इन्सपेक्ट गरेर साइडमा कोड देख्नु भएको जस्तै हरेक एलिमेन्टको चाहिँ यसरी त्यो रातो लाइनमा त्यो नम्बर भएको त्यो स्पेसिङहरू सबै हेर्न मिल्छ सो अर्को भनेको फिग्मामा त्यो डिजाइन दिने बित्तिकै तपाईँले डिजाइन बिगारिदिन्छ भने पनि त्यो टेन्सन लिनु पर्दैन किन भन्दा फिग्मामा चाहिँ एडिट ओन्ली र भ्यू ओन्ली पनि एक्सेस दिनु मिल्छ अनि इट्स टोटली फ्री सो या नेक्स्ट सो सबै कुरा गऱ्यौँ हामीले होइन सबै कुरा बनायो त्यो डेभलपमेन्टमा पनि गयो अब यो मेजर भन्ने कुरा चाहिँ लास्ट स्टेप चाहिँ होइन एक्चुअली यो चाहिँ जहिले पनि गरेर हुन्छौँ हामीले इभन एट द पोइन्ट अफ सबिनाले भने जस्तो आइडिएट गर्दाखेरि पनि हामीले त एउटा पेपर स्केचहरू बनाइरहेको हुन्छौँ हामीले त फर्स्टमा डिस्कभरी गर्दाखेरि कति कुरा चाहिँ आइडियाजहरू आइरहेको हुन्छ त्यो जहिले पनि हामी मेजर गरेर हुन्छौँ कि त्यो नट जस्ट त्यो लास्टमा आएर ड्याङ्ग मेजर गर्ने लास्टमा आएर गुगल एनालिटिक्स त्यो गर्ने होइन जहिले पनि क्लाइन्टसँग चाहिँ त्यो ओभरअल यो स्टेपमा चाहिँ जहिले द मोस्ट इम्पोर्टेन्ट थिङ इज क्लाइन्ट कम्युनिकेसन होइन सो त्यो हामीले फर्स्टमा भने जस्तो टिएम टेक लिड अनि डिजाइनर हुनुको
मेन कारण भनेको चाहिँ आइडिया चाहिँ बाउन्ड नहो, एकजनाको बायस नहोस् जहिले पनि होइन। सो जहिले पनि एउटा डिजाइनरले चाहिँ आफूलाई सजिलो हिसाबमा कहिलेकाहीँ हुन्छ बायस हुन्छ, सो त्यो कुरा चाहिँ डेभलपरको भ्यूबाट जाउँ, त्यो कुरा त क्लाइन्टको भ्यूबाट जाउँ। अनि त्यो कुरा चाहिँ जहिले पनि टेस्ट, यदि फर्स्टमा इनिसियलमा वी हेभ अ सेट अफ युजर्स द्याट वी क्यान ट्राई टेस्ट विथ होइन। सो त्यो पायो भने अझ हामी त्यो आइडियाको स्टेजमा पनि कति टाइममा चाहिँ त्यो क्रिएटमा जानुपर्छ भन्ने पनि छैन। आइडियामा हामीले पेपर स्केच बनाएर त्यो स्केचलाई स्क्यान गरेर इन्भिजनमा त्यो बेला पनि हाल्न मिल्छ, त्यो बेला पनि टेस्ट गर्न मिल्छ। सो त्यो बेला पनि हामी टेस्ट गर्छौँ। अनि यो स्टेज भनेको यो अर्को टेस्टिङ भनेको चाहिँ जुन चाहिँ हामीले डेभलप गरेको एप चाहिँ त्यता मार्केटमा गयो वा एक्चुअल युजरहरूले चलाउनु भयो। सो त्यो बेलामा चाहिँ एउटा आजकल धेरैवटा पावरफुल एप्सहरू छन्, जस्तै एउटा फुल स्टोरी भन्ने हामी युज गर्छौँ। फुल स्टोरी चाहिँ के केपेबिलिटी दिन्छ भन्दाखेरि फुल स्टोरीले चाहिँ विथ पर्मिसन हामीले चाहिँ एउटा के भने हुन्छौँ वा प्राइभेसीमा के भने हुन्छ भने स्क्रिन रेकर्डिङ चाहिँ भइरहन्छ होइन। एउटा एक्चुअल युजरले त्यो चलाएको स्क्रिन रेकर्डिङ भइरहन्छ। त्यो स्क्रिन रेकर्डिङ पछि हामीले चाहिँ हेर्न मिल्छौँ कि। सो हेर्न मिल्छ, सबै कुरा रेकर्ड भइरहन्छ अनि प्लस कति कुरा चाहिँ त्यहाँ पनि मेजर भइरहन्छ। त्यो रेकर्डिङ पछि हामीले हेर्दाखेरि चाहिँ हामीले कुनै पनि एउटा फिचर वा कुनै पनि एउटा प्रब्लम सल्भ गर्न एउटा सोल्युसन बनाएको त्यो कुरा चाहिँ एक्चुअल काम गर्यो कि गरेन त। हामीले एउटा कुनै पनि एउटा बटनको एक्जाम्पलले यो बटन चाहिँ मैले यो ठुलो यति साइजको हालेँ, त्यो पछि एक्चुअल युजरले टेस्ट गर्दाखेरि चाहिँ त्यो एक्चुअल युजरले चाहिँ त्यो बटन हो भनेर थाहा पायो कि पाएन त होइन। त्यो फ्लोमा गयो कि गएन त्यो बेलामा थाहा पाउँछौँ। त्यो अनि त्यसले गर्दाखेरि चाहिँ हामीले पछि फेरि आइडिएट गर्न फेरि यो कुरा चाहिँ बिग्रेको रहेछ, यो कुरा चाहिँ हामीले सल्भ गर्न खोजेको थियौँ तर भएन, बुझेनछन् एक्चुअल युजरहरूले, त्यो कुरा थाहा पाउँछ। सिमिलर टु फुल स्टोरी मिक्स प्यानलमा पनि हामीले डिफ्रेन्ट पोइन्ट्स अफ मेट्रिक्सहरू सेट गर्न मिल्छ, कस्टमाइज सेट अफ मेट्रिक्स हाल्न मिल्छ, जसले गर्दाखेरि चाहिँ हामीले कुनै पनि फ्लोमा चाहिँ कन्सिस्टेन्टली हामीले इन्टेन्डेड वेमा डिजाइन गरेको जस्तो युजरहरूले चाहिँ एक्चुअली फलो गर्यो कि गरेन, कहाँ गएर रोकियो त, त्यो कुन चाहिँ एउटा अघि सबिनाले भने जस्तो हरेक युजरको एउटा गोल हुन्छ, त्यो गोलमा चाहिँ पुग्यो कि पुगेन त युजरहरू, कहाँ गएर अड्क्यो त भन्ने कुरा चाहिँ हामी त्यहाँबाट मेजर गर्न सक्छौँ। अनि त्यो नेक्स्ट स्लाइड स्वरूप, सो त्यो कुरा चाहिँ अनि लास्टमा आएर इटरेटमा फेरि जान्छ कि। सो यो भनेको नेभर एन्डिङ भन्दा पनि कन्टिन्युस कुनै पनि एपको चाहिँ कन्टिन्युस इटरेसन चाहिँ भइरहेको हुन्छ। लिपफ्रगमा यस्तो प्रोडक्ट पनि छ जुन चाहिँ मानव फर्स्ट स्टार्टदेखि एन्डसम्म हामीले एउटा प्रोसेस फलो गर्छौँ, फेरि टाइम बाउन्ड भएको भएर त्यसपछि चाहिँ डाइरेक्ट क्लाइन्टकोमा जान्छ, त्यसपछि हाम्रो काम हुँदैन। अनि कुनै एउटा लङ टर्म प्रोजेक्टहरू हुन्छ जस्तै कुन चाहिँ कुनै पनि प्रोडक्ट हामीसँग मानौ 2 इयर्स 3 इयर्स चाहिँ लङ टर्ममा काम गरिराख्नु भएको छ, जहाँ चाहिँ डेडिकेटेड डिजाइनर छ, उहाँहरूले चाहिँ यो लास्टको मेजरको स्टेप गरेर फेरि आइडिएट पनि गर्नुहुन्छ। अनि फर्स्टमा बनाएको MVP भन्छौँ हामी, मिनिमल भाइबल प्रोडक्ट होइन, जहिले पनि सबै प्रब्लम सल्भ गर्न सक्दैनौँ। सो त्यो प्रब्लम सल्भ गरेर पनि एडिसनल प्रब्लम चाहिँ पछि गएर आइडिएटमा आएर फेरि सल्भ गर्न चाहिँ यो प्रोसेस फलो गर्छौँ। सो द्याट्स इट, ओभरअल प्रोसेस चाहिँ यही हो। नर्मली अब स्ट्रिक्टली हामी प्रोसेस यो फलो गर्न खोज्छौँ तर जहिले पनि वी आर नट लाइक सबै कुरा हामीमा पनि त्यो हुँदैन होइन। सो या Yes, exactly. अब डेफिनेटली हामीलाई चाहिँ धेरैवटा कन्स्ट्रेन्टहरू हुन्छ होइन, लाइक फर एक्जाम्पल टाइम इज समथिङ द्याट हेज बिन अफ एसेन्स होइन, किनभने कतिवटा प्रोजेक्टमा चाहिँ एकदमै छोटो टाइममा लाइभ जानुपर्ने हुन्छ, अथवा कुनै प्रोजेक्टमा चाहिँ एकदमै स्पेसिफिक अडियन्सहरूसँग मात्रै काम गरिरहेको हुन्छौँ, त्यही भएर चाहिँ सबै फिचर्सहरू चाहिँ युज नहुन नै सक्छ। त्यो भएर चाहिँ हाम्रो प्रोसेस हुन्छ, यो चाहिँ एउटा स्ट्यान्डर्ड प्रोसेस भयो होइन। यसमा चाहिँ वी काइन्ड अफ मेक दिस लिटल ट्विक्स हियर एन्ड देयर सो द्याट इट फिट्स द पर्पस। लाइक फर एक्जाम्पल क्लाइन्टले भन्नुहुन्छ होला मलाई चाहिँ आई वान्ट टु लन्च समथिङ बाई द एन्ड अफ अगस्ट भन्नुभयो भने अब त्यसको अप्रोच चाहिँ त्यो लेड ब्याक अप्रोच हुँदैन। वी क्यान अफ डु एभ्रिथिङ बट काइन्ड अफ त्यसको स्पिड र त्यसको जुन प्रोसेस हुन्छ त्यो चाहिँ अझै बढी कम्प्याक्ट हुन्छ सो द्याट वी क्यान फिनिस इट इन अ सर्टर पिरियड अफ टाइम। त्यो भएर चाहिँ वी काइन्ड अफ डु दिस डिफ्रेन्ट एक्सर्साइजेस एन्ड विच अल्सो हेल्प्स अस टु बिल्ड द मोस्ट इम्पोर्टेन्ट थिङ के। फर एक्जाम्पल कति ठाउँमा चाहिँ पुरै एप एकैपल्ट बनाउन आँटिरहेको हुन्छ होइन, त्यो गर्दाखेरि चाहिँ दे काइन्ड अफ मिस आउट अन द मोस्ट इम्पोर्टेन्ट थिङ अहिलेको लागि। जस्तै यही स्क्रिनमा पनि हेर्दाखेरि चाहिँ अहिले हामीले मेजर गर्नुपर्ने कुरा के हो भन्ने कुरा हामीले टार्गेट क्लियरली लिएर अगाडि बढ्यौँ भने चाहिँ हाम्रो डिस्कभर आइडिएट क्रिएट प्रोसेस चाहिँ स्मुथली चल्छ। तर हामीले के मेजर गर्ने भन्ने कुराको हामीलाई क्लियरिटी छैन र हामीले चाहिँ अनि आइडियाजहरू गर्न थाल्यौँ भने चाहिँ त्यस्तो बेलामा पनि मैले देखेको छु कि वी काइन्ड अफ गो अफ द रेल्स र प्रोजेक्ट चाहिँ अरू
सिचुएसनहरुमा चाहिँ अफेक्ट भएको पनि मैले देखेको छु त्यही भएर चाहिँ what we try to do is we try to make sure कि हाम्रो फाइनल गोल के हो यो पर्टिकुलर फेजको गोल के हो भन्ने कुरा चाहिँ हामी अगाडि नै अपफ्रन्ट क्लियर गर्छौं हैन अब यसमा चाहिँ चार्टरमा धेरैजनाले सोध्नु भएको छ कि यो डिस्कभरी प्रोसेस चाहिँ स्टेप बाइ स्टेप छ यो गर्नै पर्ने हो कसरी गर्नुपर्ने हो भन्ने कुरा पनि सोध्नु भएको छ हैन यो चाहिँ कस्तो हो भन्दाखेरि दिस इज डेफिनेटली सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि हु आर वी डुइङ इन दिस वर्क हैन हामीले त यो युजर्सहरुको लागि गरिरहेको हो नि त क्लाइन्टहरु भनेको द पिपल हु आर मेकिङ इट ह्यापन उनीहरु भनेको दे आर द ओनर्स अफ दैट प्रोडक्ट वाट एभर वी बिल्डिङ फर देम हैन तर त्यो युजर त उनीहरु हैन नि त कुनै कुनै केसमा होला हैन तर धेरै जसो केसमा चाहिँ क्लाइन्टको पनि युजर्स हुन्छ के अनि यो युजर्सहरुसँग नै इन्टरेक्ट गर्नुपर्ने र फर्स्ट ह्यान्ड रिसर्च गर्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ त्यही भएर चाहिँ हामीले सबिनाले आफ्नो प्रोजेक्टमा she actually is very proactively working with the users and the client हैन अनि यसको लागि चाहिँ हामीले कति चाहिँ अहिले रिमोट भयो लास्ट 2 इयर्स देखि we've been like 1.5 years देखि त we've been remote हैन त त्यो भन्दा अगाडि चाहिँ हामीले डाइरेक्टली युजर्सहरु सँगै पनि गरेको छ अनि एकजना भर्खर अन्य क्वेशन सोध्नु भएको छ इज इट अ गुड आइडिया टु कन्डक्ट युजर टेस्टिङ using the live Figma prototype before the product is actually developed yes it is and that's what we do all the time किन भन्दाखेरि एक्चुअल UAT भन्छ हामी युजर एक्सेप्टेड टेस्टिङ को जुन एउटा लिंक हुन्छ त्यो पठाएर टेस्ट गराउँदाखेरि चाहिँ इट काइन्ड अफ बिकम्स मोर प्रब्लमेटिक हैन अनि कति चीज बिल्ड गरिसके हुनुपर्छ नि त्यति बेलाकोसम्म त व्हिच एक्चुअली कति चीज चाहिँ युज वेस्ट हुनु अघि नै सरोजले भनेको वेस्ट पनि हुन सक्छ त्यही भएर वेस्ट मिनिमाइजेसनको लागि चाहिँ हामी सकेसम्म जुन प्रिमिटिभ फर्म अफ कन्सेप्ट छ त्यसलाई नै टेस्ट गर्न चाहिँ एकदमै अगाडि बढ्छौं Sabina, can you please talk about how typically we do this ideation and testing process in the project that you work on? Okay, ideation चाहिँ so normally चाहिँ product ownerहरुले जति पनि रिक्वायरमेन्टहरु ल्याइराखेको हुन्छ so they gather the requirement stakeholderहरुसँग कुरा गरेर होस् या युजरहरुसँग कुरा गरेर होस् उनीहरुले चाहिँ रिक्वायरमेन्ट ल्याइराखेको हुन्छ then they come to us हैन डिजाइन टिमसँग आउँछ अनि we talk like यस्तो सल्युसन हुन सक्छ अर कति टाइम चाहिँ हामीले हाम्रो लिड इन्जिनियरहरुलाई पनि राखेर यस्तो गर्नुपर्छ है भन्ने कुराहरु पनि भइराखेको हुन्छ सो आइडियाहरु चाहिँ त्यसरी जेनेरेट गर्दा हुन्छ अनि त्यसरी नै स्याम्पलहरु पनि बनाएर हुन्छ के त्यही बेला नै मैले प्रोटोटाइपहरु गरेर वायरफ्रेमहरु बनाएर चाहिँ स्याम्पलहरु बनाएर एन्ड देन वी अगेन गो ब्याक टु स्टेक होल्डर अर युजर हैन कहाँबाट रिक्वायरमेन्ट आछ वी गो ब्याक देयर वी इटरेट त्यो कुरा त्यसपछि के फिडब्याकहरु आएको छ त त्यो बनाएको कुरा उनीहरु ठिक भयो कि भएन त भन्ने कुराहरु हामीले मेजर गर्छौं एन्ड देन वी क्रिएट हाइफी डिजाइन त्यसपछि बल्ल अनि त्यसपछि पनि हामी डिजाइन सकिदैन हाइफी बनाएपछि पनि वी अगेन गो टु स्टेक होल्डर डिफाइन के छ भनेर देखाउँछ सो इफ त्यसपछि डिजाइन ओके र ठिक छ भनेपछि बल्ल वी गो एन्ड इम्प्लिमेन्ट सो यसकै कुरामा चाहिँ आई विल एड मेरो युएस भिजिटको कुरा पनि सो 2 इयर्स अगाडि बिफोर लकडाउन फर्स्ट लकडाउन हुनुभन्दा अगाडि चाहिँ म युएस गएको थिएँ सो द्याट मैले मेरो युजरहरू को छ मैले यहाँ नेपालमा त बनाएँ होइन मैले एप्लिकेसन बनाइरहेको छु आई हेभ बिन वर्किङ त्यो प्रोजेक्टमा फर 3 इयर्स तर मैले बनाएको एप्लिकेसन कस्तो छ त एक्चुअलमा युजरहरूले कसरी युज गरिरहेको छ त भनेर आई क्यान ओन्ली अज्युम के फुल स्टोरी युज गरिरहेको थियो मैले फुल स्टोरीको सबै डेटा हेर्थेँ तर मलाई क्लियर आइडिया नै भइरहँदैन थियो कि मेरो युजरलाई अझै के थाहा यो के कुराले चाहिँ यो अड्किरहेको छ उनीहरू होइन युजरले यो भन्दा नि बढी सोचिरहेको हो कि भन्ने कुराहरू मलाई यता नेपालमा बसेर चाहिँ प्रब्लम भइरहेको हुन्थ्यो अनि मैले प्रडक्ट अनरहरूसँग कुरा गर्दा हुन्थ्यो कि तर मैले खोजेको आइडिया एन्ड प्रडक्ट अनरहरूले दिने आइडिया कहिले काहीँ मिल्थ्यो कहिले काहीँ नमिल्थ्यो होइन तर वेन आई वेन्ट टु युएस जब म युएस गएर मेरो फर्स्ट ह्यान्ड युजरहरूसँग कुरा गरेँ उनीहरूलाई अझै मजाले बुझ्न खोजेँ नि त एक्चुअली उनीहरूले एउटा अर्कै सोचिरहेको हुँदो रहेछ कन्सेप्टहरू उनीहरूलाई यहाँ गएर यसो अड्किरहेको हुन्छ त भनेर मैले त्यो एक्सपिरियन्स पाएपछि मलाई प्रोजेक्टमा काम गर्न एकदम सजिलो भयो क्या किनभने मैले मेरो प्रोजेक्टको कोर भ्यालु बुझेँ नि त मैले मेरो एक्चुअल युजरलाई त के चाहिएको रहेछ भन्ने कुरा बुझेँ होइन सो त्यसले गरेर चाहिँ एकदमै सजिलो भयो क्या मलाई प्रोजेक्टमा काम गर्न अल्सो यो आइडिएसनको फेजमा अर्को कुरा भनेको चाहिँ अघि सरोजाले पनि हाइलाइट गर्नुभयो कम्युनिकेसनको कुरा होइन सो नेपालमा बसेर युएसको टिम मेम्बरहरूसँग कम्युनिकेट गर्न यस टाइम डिफ्रेन्सले गरेर गाह्रो हुन्छ होइन तर वी म्यानेज टु अब हामी कम्युनिकेट च्याटको थ्रुबाट होस् अर टिकटहरू क्रिएट गरेर होस् अर कल नै गरेर होस् हामी म्यानेजै गर्दा हुन्थ्यो कुरा गर्ने होइन तर यता बसेर वी अन्ली अज्युम के यो मान्छे त यस्तो रहेछ यसले यस्तो सोचिरहेको रहेछ यस्तो रहेछ भनेर हामी जज गर्न थाल्ने होइन अरू कहिलेकाहीँ मेबी उनीहरूले लेखेको कुरा एकदमै डाइरेक्ट फिल हुने होइन कहिलेकाहीँ इट्स फाइन गइरहेको जस्तो हुने तर एक्चुअली मैले मेरो टिम मेम्बरहरू त्यहाँ गएर भेटेँ तब एउटा बोन्डिङ पनि क्रिएट भयो कि सो द्याट मलाई आइडिएसनको फेजमा मलाई केही पनि कुराहरू आउँछ उनीहरूलाई केही पनि कुरा आउँछ भने चाहिँ अब हामीले कम्युनिकेट गर्न सजिलो भयो कि एकअर्कासँग बिकज वी अलरेडी ह्याभ द्याट बोन्ड अनि आइडिया जेनेरेट गर्नु सजिलो भयो कि सो त्यसरी चाहिँ आइडिएसन फेज गरिरहेको हुन्छ सो अर्को
कुरा म एकदमै हाइलाइट गर्नुपर्ने कुरा चाहिँ अघि दाइले पनि फिग्माको इम्पोर्टेन्सको बारेमा भन्नुभयो होइन। सो मेरो प्रोजेक्टमा नि पहिला हामी स्केच युज गर्दा हुन्थ्यो, अनि सिन्स मेरो टिम एउटा नेपालमा पनि टिम छ अनि युएसमा पनि टिम छ, सो हामीलाई कोलाबोरेसनको लागि एकदमै गाह्रो भइरहेको थियो कि इभन आइडिएसन फेजको लागि गाह्रो भइरहेको थियो बिकज स्केचमा युज गर्दा हुन्थ्यो। मैले एउटा भर्जन अपलोड गरेँ, फेरि त्यहाँबाट त्यो डाउनलोड गऱ्यो अनि फेरि गऱ्यो, कोलाबोरेसनको लागि आइडिएसनको लागि सबै हामीलाई गाह्रो भइरहेको थियो। सो मैले त्यहाँ गएर फिग्मा प्रपोज गरेँ, यस्तो गरौँ यहाँ यस्तो हुन्छ भनेर देखाएँ होइन। सो कति टाइम उनीहरूलाई कति कन्भिन्स गरेपछि बल्ल लाइक दे अग्रिड, ओके यस्तो हुँदो रहेछ फिग्मा, ओके लेट्स डु भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ अब अहिलेको हाम्रो आइडिएसन फेजहरू चाहिँ हामी सबै फिग्मामा गरिरहेको छौँ। अनि अहिले झन् फिक्जाम पनि आएको छ, सो आइडिएसन फेज चाहिँ हामीलाई एकदमै सजिलो भइरहेको छ फिक्जामले गरेर। या सो मेरो प्रोजेक्टमा चाहिँ नर्मली चाहिँ म त्यसरी काम गरिरहेको हुन्छु। थ्याङ्क यू सबिना, र थ्याङ्क्स सो मच फर द्याट। अब चाहिँ हामी क्वेसन्सहरूमा जाऊँ अलिकति होइन। सो क्वेसनमा पनि कति चिजहरू चाहिँ हामीले आन्सर गर्ने कोसिस गरि नै सकेका छौँ, तर पनि द्याट कपाल अफ क्वेसन जुन लास्ट विकमा पनि 2-3जनाले क्वेसन गर्नुभएको थियो, मैले चाहिँ तपाईँलाई चाहिँ म डिजाइन एपिसोडमा आन्सर गर्छु भनेर भनेको थिएँ होइन। त्यो क्वेसन पनि हामीले यहाँ सेभ गरिराखेको छौँ। सो लेट्स ट्राई टु डिस्कस दिस। सम क्वेसन्स आर प्रिटी कन्सेप्चुअल होइन, र कुनै चाहिँ प्रोसेससँग रिलेटेड छन्, हामी त्यही अनुसार मिलेर गरौँला। फर्स्टमा चाहिँ अब एउटा एकदमै सधैँ सोधिने क्वेसन छ, युएक्स र युआईको डिफरेन्स के हो भनेर भन्नुभएको छ होइन। कतिजनाले देख्नुभयो होला त यो आफ्नो भिजिटिङ कार्डमा अथवा आफ्नो पोर्टफोलियोमा चाहिँ युआई युएक्स डिजाइनर भनेर लेखिरहेको हुन्छ होइन। त युआई युएक्स डिजाइनर भनेको के हो भन्ने कुरा फर्स्टमा क्ल्यारिटी हुनु पर्यो होइन। किनभने कतिजना वेब डिजाइनर्सहरू हुनुहुन्छ अथवा कतिजनाले चाहिँ वर्डप्रेस थिम डेभलपर्सहरू हुनुहुन्छ, उहाँले चाहिँ युआई युएक्स डिजाइनर लेख्नुहुन्छ, प्लिज त्यो होइन होइन। युआई युएक्स डिजाइनर भनेको आफैमा एउटा डिसिप्लिन हो होइन। इट्स काइन्ड अफ इट्स भेरी डिफरेन्ट फ्रम वाट अ फ्रन्ट एन्डर ग्राफिक डिजाइनर डज है। त्यही भएको भएर चाहिँ युआई युएक्स भनेको चाहिँ मेन्सली युजर इन्टरफेस भनेको चाहिँ जसले स्क्रिनमा जुन भिजुअली देखिन्छ, जुन एपमा अथवा वेबसाइटमा ब्यानर हुन्छ, बटन, फर्म, नेभिगेसन बार होइन, त्यो चिजहरू हुन्छ, जसले त्यो डिजाइन गर्नुहुन्छ त्यो मान्छेलाई चाहिँ युआई डिजाइनर भनिन्छ, युजर इन्टरफेस डिजाइनर होइन। युएक्स डिजाइनरको काम चाहिँ वाट आर वी बिल्डिङ, हामीले चाहिँ युजरलाई हाम्रो पेज वेबसाइटमा 4वटा पेज छ, अब यो 4वटा पेजमा जानलाई युजरलाई चाहिँ बाटो चाहियो, के गर्ने भनेर चाहिँ युजर युएक्स डिजाइनरले चाहिँ सल्युसन निकाल्नुहुन्छ। ओके, हाम्रो एपमा चाहिँ माथिपट्टि एउटा नेभिगेसन बार राखौँ जहाँ चाहिँ त्यो 4वटा पेजको लिङ्क राखिदिउँ, त्यो गर्दाखेरि युजरले चाहिँ एक अर्काको पेजमा जान सक्छ भनेर उसले त्यो डिसिजन गर्छ। सो युएक्स डिजाइनको काम चाहिँ त्यस्तो खालको डिसिजन्सहरू गर्ने हो होइन। र त्यो फर्महरू हुन्छ, लामो फर्महरू भर्न सजिलो भयो कि भएन होइन, फर्म सबमिट गरेपछि युजरलाई एप्रोप्रिएट मेसेज गयो कि गएन, त्यो कुराहरू चाहिँ काइन्ड अफ फिगर आउट गर्ने काम चाहिँ युएक्स डिजाइनरको। कति ठाउँमा चाहिँ युएक्स र युआई डिजाइनर एउटै मान्छेले पनि गरिरहेको हुन्छ होइन। तर अब चाहिँ वाट्स ह्यापनिङ इज मोर एन्ड मोर यो रोल्सहरू अलिअलि छुट्टी नै रहेछ होइन। र युआई डिजाइनरको काम चाहिँ मोस्टली फिग्मा स्केच एक्सटी भित्र काम गर्ने हुन्छ भने युएक्स डिजाइनरले चाहिँ अ भराइटी अफ टुल इन्क्लुडिङ मेजरमेन्ट टुल्स अगेन फुल स्टोरी अनि मिक्स प्यानल भने जस्तो अरू गुगल डक इज देयर वान अफ द फेभरेट टुल्स द्याट दे युज होइन। त्यो भएको भएर चाहिँ इट्स अ कम्प्लिटली डिफरेन्ट थिङ द्याट दे डु। एउटै मान्छेले गर्न सक्छ तर गर्ने काम चाहिँ फरक छ। एन्ड आई होप द्याट ब्रिङ्स सम क्ल्यारिटी होइन। सरोज, सबिना, यसमा अरू केही एड गर्नुपर्ने छ? त्यही हो, मेनली त्यही सब पहिलादेखि नै कन्फ्युज भइरहेको हुन्छ सबैजना। इभन मैले पनि स्टार्ट गर्दाखेरि युआई युएक्स भन्थ्यो, के हो यो ओहो भन्ने हुन्थ्यो होइन। सो जस्तो बुझ्दै जाँदाखेरि चाहिँ युएक्स भनेको जस्ट इन ब्रोड सेन्स मात्र रहेछ। सो मलाई एउटा त्यसको एन्सर चाहिँ गर्न मलाई यता युजर टेस्टिङको बारेमा सोध्नुपर्छ। जस्ट एउटा इक्जाम्पल चाहिँ एउटा एक्सपिरियन्स चाहिँ यता हामीले प्रोजेक्टमा गर्ने हो। सबिना जस्तो चाहिँ म युएस जान चाहिँ पाएको छैन होइन अहिलेसम्म। सो स्याडली म युएस चाहिँ जान पाएको छैन। बट द कम्पनी हेज सेन्ड मी टु लाइक त्यो कन्फ्रेन्स इन्डिया बेङ्गलोरमा चाहिँ म फर्स्ट लिफ्रगमा आउने बित्तिकै म बेङ्गलोर जान पाएको थिएँ होइन। सो त्यो चाहिँ एकदम लकी मान्छु म आफूलाई चाहिँ। सो त्यो युजर टेस्टिङको कुरामा आयो। सो a project that I'm working on is like for the healthcare product होइन। सो त्यसमा चाहिँ मेनली चाहिँ त्यो नर्सहरूको लागि हुन्छ। सो त्यहाँ चाहिँ कसरी युजर टेस्टिङ गर्छ भन्दाखेरि अघि न एउटा क्वेसन छ जुन चाहिँ प्रोटोटाइपमा गरेपछि चाहिँ त्यो प्रोटोटाइप पनि टेस्ट गर्न कि नगर्ने, त्यहाँ चाहिँ एउटा सेट अफ युजर चाहिँ छन् कि पहिल्यै हामीले जुन जसलाई चाहिँ हामीले चाहिँ इभन पे नै गरेर हुन्छ फर द टेस्टिङ पर्पज होइन। सो द सेट अफ युजर्स छ, उनीहरू चाहिँ एक्चुअल नर्सेसहरू नै हो। सो हामीले चाहिँ जहिले पनि कुनै पनि प्रोडक्टको एउटा फिचर बनाउँदाखेरि चाहिँ हाई फिडिलिटी नै बनाउँछौँ, बरु हाई फिडिलिटी
प्रोटोटाइप बनाएर त्यो प्रोटोटाइप बनाएर चाहिँ डाइरेक्ट टेस्ट गराउँछौँ अनि त्यो कुरा चाहिँ उनीहरूसँग चाहिँ हामीले चाहिँ गर्दैनौँ नर्मली किनभने टाइमिङले गर्दाखेरि हाम्रो प्रोडक्ट ओनर जुन चाहिँ युएसमा हुनुहुन्छ उहाँले चाहिँ अनि त्यहाँ गएर चाहिँ उनीहरूसँग टाइम सेड्युल गरेर चाहिँ अनि जुममा चाहिँ एउटा मिटिङ सेड्युल गरेर स्क्रिन रेकर्डिङ र भिडियो रेकर्डिङ सबै गरेर चाहिँ जुम रेकर्डिङ पठाउनुहुन्छ अनि एउटा टास्क दिनुहुन्छ जहिले पनि अनि त्यो हाई फिलिटीमा जुन चाहिँ हामी डेभलपमेन्टमा लानलाई त्यो रेडी पार्यो हुन्छ त्यो त्यसमा चाहिँ टेस्टिङ गरेर अनि त्यहाँबाट चाहिँ थाहा पाउँछौँ कति कुरा अनि त्यो रेकर्डिङ चाहिँ हामीले चाहिँ इभन हामी युएसमा गएर डाइरेक्ट हेर्न नपायो भने त्यो रेकर्डिङले पनि कति कुरा थाहा पाउँछ कि सो त्यहाँबाट पनि कति कुरा सल्भ भइरहेको हुन्छ अनि लङ टर्ममा मानौँ कुनै पनि युजर छैन होइन कुनै पनि प्रोडक्ट हुन्छ मानौँ युजर टेस्टिङको लागि युजर गर्ने हुँदैन सो कसरी युजर टेस्टिङ गर्ने भन्दाखेरि फर्स्ट अफ अल यदि तपाईँ कम्पनीमा हुनुहुन्छ भने चाहिँ एउटा सेट अफ युजर्स भनेको तपाईँको कोलिग्सहरू पनि हुनसक्छ होइन द सेट अफ पिपल द्याट यु हेभ अलरेडी होइन जसलाई चाहिँ त्यो प्रोडक्टको बारेमा थाहा होला थाहा नहोला सो त्यो एउटा सेट अफ युजर हुनसक्छ अर्को सेट अफ युजर्स भनेको तपाईँको फ्यामिली मेम्बर तपाईँको रिलेटिभ्स हुनसक्छ होइन जसले चाहिँ त्यो युजर बेसको रेन्जमा पर्छ कि पर्दैन सो त्यहाँबाट पनि युजर टेस्टिङ गर्न मिल्छ अर्को भनेको चाहिँ अनलाइन मलाई स्पेसिफिकली थाहा छैन तर युजर टेस्टिङको लागि पनि हामीले एउटा वेबसाइट पाउँछ जहाँ चाहिँ युजर टेस्टिङ गर्नलाई चाहिँ हामीले मान्छेहरू हायर गर्न सक्छौँ कि सो नेपालको लागि चाहिँ कतिको अफोर्डेबल हुन्छ हुँदैन थाहा छैन जस्ट त्यो बाहिर चाहिँ अफोर्डेबल चाहिँ त्यसरी पनि गरेर हुन्छ कि युजर टेस्टिङको मान्छेहरूले चाहिँ आई क्यान डु युजर टेस्टिङ भनेर चाहिँ आफूलाई अफर गरेर हुन्छ अनि त्यहाँबाट चाहिँ उसले चाहिँ अनि त्यो एउटा जब्स पोर्टल जस्तै भनौँ न युजर टेस्टिङको लागि सो त्यहाँबाट पनि पाइरहेको हुन्छ सो नेपालकोमा चाहिँ त्यसरी गर्न सकिन्छ अनि अर्को भनेको क्लाइन्टलाई नै सोधेर पोटेन्सियल युजर हुन्छ नि त मानौँ अहिलेको लागि चाहिँ हामीसँग त्यो युजर नहोला तर क्लाइन्टलाई त पोटेन्सियल युजर मैले यो प्रडक्ट बनाएपछि चाहिँ यो मान्छे कहाँ जान्छु भन्ने त हुन्छ नि त सो पोटेन्सियल युजर कहाँ गएर पनि सेट अफ त्यो टेस्ट पनि हामीले पनि गर्न मिल्छ इभन हामीले जुन चाहिँ प्रोडक्ट हामीले अघि मैले कुरा गरेँ त्यो पनि हामीले एउटा हस्पिटललाई चाहिँ पुरा युजर त्यस बेलामा चाहिँ फर्स्ट हाम्रो स्टार्टिङमा चाहिँ एउटा हस्पिटल जुन चाहिँ थियो त्यहाँ कम्प्लिटली हामीले टेस्ट गरेका थियौँ मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन तर त्यस बेला हामीले फ्री अफ युज पनि दिइरहेको थियौँ त्यो बेलामा त्यसले गर्दाखेरि कति इटरेसन भयो कति कुरा थाहा भयो होइन सिन्स वी आर नट इन द हेल्थ इन्डस्ट्री नि त त्यसले पनि हेल्प गर्छ सो त्यो क्वेसन चाहिँ मैले एन्सर गरेँ होप द्याट एन्सर द क्वेसन राइट डेफिनेटली अनि त्यही भएर हामीले अगाडि युजर पर्सोना बनाउने भन्छ नि त सो युजर पर्सोना बनाउँदाखेरि चाहिँ हामीलाई कस्तो खालको हाम्रो आर्टिपिकल युजर्सहरू को हुन् भन्ने कुरा हामीलाई थाहा भएपछि अब रियल लाइफमा आएर हामी त्योसँग मिल्दो जुल्दो क्यारेक्टर्स भएको युजर्सहरू चाहिँ पत्ता लगाउन सक्छौँ एन्ड दोज कुड बी आवर फर्स्ट टेस्टर्स होइन टेस्टर्स आइडेन्टिफाई गर्ने तरिका चाहिँ त्यो हो जस्तै हामी युजर स्टोरीमा चाहिँ 35 year old वर्किङ पर्सन प्रोफेसनल भनेर भनेको छौँ भने हामी निड टु गो आउट एन्ड फाइन्ड समबडी विच म्याचेस द्याट डिस्क्रिप्सन इन द रियल वर्ल्ड अनि त्यसलाई चाहिँ टेस्ट गरायो भने चाहिँ प्रोबब्ली हामीले एक्सपेक्ट गरेको जस्तो टेस्टिङ रिजल्ट आउँछ होला है अघि नै एकजना त्यो अघि नैको क्वेसनमा गो ब्याक टु युएक्स क्वेसन प्रडक्ट डिजाइनर भन्न मिल्छ त भन्नुभएको छ होइन भन्न मिल्दैन किनभने प्रडक्ट डिजाइनर भनेको चाहिँ अझै अर्को अम्ब्रेला हो होइन बिकज युआई युएक्स डिजाइनर इन्टरेक्सन डिजाइनर्सहरू को लागि चाहिँ अम्ब्रेला गर्ने भनेको चाहिँ प्रडक्ट डिजाइन बिकज प्रडक्ट डिजाइनरको काम चाहिँ टु फिगर आउट वाट टु डु फर्स्टमा चाहिँ के गर्ने वाट आर वी बिल्डिङ यसको बिजनेस भ्याल्यु के हो होइन यो चिज बनायो भने चाहिँ वाट इज दि काइन्ड अफ बिजनेस प्रोसेसलाई हामी कसरी राम्रो गराउन सक्छौँ यसले हामीलाई कति फाइदा गर्छ युजरहरूको लाइफ कसरी राम्रो बनाउन सक्छ होइन भन्ने कुराको चाहिँ म्यासिभली ब्याकग्राउन्ड रिसर्च पनि गरिरहेको हुन्छ होइन त्यही भएको भए चाहिँ प्रडक्ट डिजाइनरको काम चाहिँ अझै बढी हुन्छ टु फिगर आउट कि वाट टु बिल्ड भन्ने कुरा होइन वाट टु बिल्ड क्लियर भइसकेपछि नि बल्ल युएक्स डिजाइनरले चाहिँ हाउ टु बिल्ड इट भन्ने कुरा चाहिँ आन्सर गर्न सक्छ होला कि त्यही भएर चाहिँ काइन्ड अफ प्रडक्ट डिजाइनर भन्न पनि मिल्दैन त्यही भएर चाहिँ अलिकति स्पेसलाइजेसन जरुरी छ किन आजभन्दा 10 वर्ष अगाडि आफूलाई डिजाइन वेब डिजाइनर मात्रै भनेको भयो भने पनि सजिलो थियो होइन तर अब अहिले चाहिँ टेक्निकल डिजाइनको स्पेसको चाहिँ त्यो पुरै ल्यान्डस्केप चेन्ज भएको भएर यु निड टु बी भेरी स्पेसिफिक अबाउट वाट यु डु अब अहिले बाहिर त युएक्स राइटर टेक्स्ट मात्रै जुन वेबसाइटमा देखिने टेक्स्टहरू हुन्छ त्यो मात्रै लेख्ने मान्छेको छुट्टै जब हुन्छ उसको काम भनेको युएक्स राइटिङ मात्रै गर्ने हो होइन त्यो अनि त्यही भएर चाहिँ अब टेस्टर्सहरू छुट्टै हुन्छ त्यो भएर चाहिँ वी निड टु हेभ द्याट काइन्ड अफ स्पेसलाइजेसन इभन इनसाइड डिजाइनको उसमा है त्यही भएर चाहिँ द्याट्स व्हाट आई से अब लेट्स गो ब्याक टु सम क्वेसन्स जहाँ चाहिँ being a student okay कति चाहिँ अब करियर रिलेटेड क्वेसन्सहरू छ म यसलाई चाहिँ ग्रुप गरिदिन्छु है त सो दयाराजले भन्नुभएको छ being a student and someone who wants to pursue a career in UX design should I follow all these processes हैन अनि त्यसपछि अनुजले लेख्नु भएको छ I want to pursue my career as a UI UX design but lately I'm feeling there's very little opportunity for the UI UX designer in Nepal it's not हैन अनि त्यसपछि चाहिँ अब UX जनरल चाहिँ करियरको क्वेसन्सहरू छ यहाँ चाहिँ कसरी स्टार्ट गर्ने र के गर्ने भनेर सो सरोज you want to go first सो करियरमा चाहिँ अब एज अ डिजाइनर चाहिँ कसरी स्टार्ट गर्ने भन्नुभएको थियो हैन हो कसरी स्टार्ट गर्ने के गर्ने हाउ कैन आई गेट स्टार्टेड जस्ट बिफोर आई एन्सर दैट हैन सो ब्याकग्राउन्ड चाहिँ एउटा दिन्छु है मेरो सो मैले धेरै ठाउँ पनि भनिसकेँ होला सो
फर्स्ट अफ अल डिजाइनमा जान इन्ट्रेस्ट छ भने चाहिँ आइटीमा हुनुपर्छ, आइटी नै पढेको हुनुपर्छ, इन्जिनियरिङ गर्नु परेको पर्छ वा केही आइटीसँग रिलेटेड हुनुपर्छ भन्ने छैन हैन। सो इफ युर इन द स्टडी म्यानेजमेन्ट पनि, इफ यु स्टडी मेकानिकल इन्जिनियरिङ पनि, इफ यु स्टडी लाइक आर्ट्स जे गरे पनि डिजाइनिङमा चाहिँ आउन मिल्छ। सो त्यो एउटा चाहिँ कुरा चाहिँ क्लियर गरौँ हैन जहिले पनि। म चाहिँ आइटी पढेको हैन, म चाहिँ डिजाइनर बन्न मिल्छ कि मिल्दैन, म आइटी इन्डस्ट्रीमा जान मिल्छ कि मिल्दैन, त्यो कुरा चाहिँ एउटा क्लियर गरौँ। इभन म पनि I am a commerce student by academics, and so I didn't study to IT, just something like one त्यही त्यो हैन। सो त्यसले गर्दाखेरि कहिले पनि बाउन्ड हुनु भएन, जहिले पनि जे कुरा पनि गर्न पाउँछ हैन। सो त्यो कुरा चाहिँ एउटा क्लियर गरौँ। अनि स्टार्टिङ गर्दाखेरि जहिले पनि सबैजनाले चाहिँ स्टार्टिङ गर्ने बित्तिकै कुन चाहिँ टुल सिक्ने भनेर फोकस हुँदै रहेछ कि धेरै जस्तो। अनि मलाई पनि कति आइरहेको हुन्छ, दाइ म फिगमा सिकौँ कि म एक्सटी सिकौँ भनेर। त्यो टुल भनेको कुरा चाहिँ मलाई के लाग्छ भने, टुल भनेको कुरा चाहिँ पछि एउटा टुल सिकेपछि अर्को टुलमा मानौ एउटा टुल सिक्नलाई 2 महिना 3 महिना लाग्यो, अर्को टुल सिक्न सिमिलरै हुन्छ 2 दिनमा सिकिन्छ के। त्यो अलिकति सर्टकट्सहरू डिफ्रेन्ट होला, तर मेन सबै त्यो फोटोसपदेखि लिएर अहिलेसम्म एक्सटीसम्म फिग्मासम्म सबै एलिमेन्ट्सहरू सबैको सर्टकट्सहरू पनि इभन सिमिलरै छ कि। अनि सबै त्यो कुनै पनि त्यो डिजाइन बनाउँदाखेरि चाहिँ सेप्सबाटै बनाउने हो नि त, जहिले पनि सेप्स कलर त्यो कुरा बनाउने। सो त्यो कुरा जहाँ पनि सिमिलरै छ कि, सेप्स मिलाएर एउटा त्यो एलिमेन्ट बनाउने। सो त्यो कुरा चाहिँ जहाँ पनि कन्सिस्टेन्ट हुन्छ कि। सो त्यो टुल सिक्न भन्दा पनि पहिला चाहिँ डिजाइन प्रिन्सिपल चाहिँ सिकौँ। फर्स्ट अफ अल डिजाइन प्रिन्सिपल्समा के पर्दा भन्छ त्यो लज अफ डिजाइन होला, प्रोक्सिमिटी के होला हैन। सो त्यो म अहिले डिपली जाँदिनँ, त्यो पाउँछ अनलाइन जति पनि। अब कलर थ्योरी भन्छौँ हामीले, कलर थ्योरी भन्छ। त्यो ग्राफिक डिजाइन कुनै पनि डिजाइन इन्डस्ट्रीमा वा कुनै पनि इन्टेरियर डिजाइनमा गए पनि कलर थ्योरीले धेरै म्याटर गर्छ हैन। मैले कतिको सुनेको छु, मलाई चाहिँ येलो कलर मनपर्छ, त्यो भएर म यो डिजाइनमा येलो कलर युज गर्छु, त्यस्तो हुँदैन हैन। हरेक कलरको एउटा चाहिँ इमोसन हुन्छ। त्यो एप वा कुनै पनि सर्भिस वा कुनै पनि डिजाइन गर्दाखेरि त्यो कलर पनि त्यहाँबाट छानौँ हैन। सो त्यो भयो टाइपोग्राफीमा हाम्रो 90% एपहरूमा चाहिँ टाइपोग्राफीले नै धेरै भूमिका खेल्न आउँछ। इभन यो जुमको युआई हेर्नु भयो भने जुममा तपाईले फोटो मात्र देख्नु 2-3टा फोटो देख्नु भयो हामीले अहिले हैन, तर म्याक्सिमम त अरु सबै त टाइपै छ नि त, फन्टै छ नि त हैन। एउटा त्यो जुमको युजरको नामको फोटो होला, सानो त्यो बटनको तलको फोटो होला हैन, सबै टाइपोग्राफी हो। टाइपोग्राफीमा पनि टाइपोग्राफी भन्ने बित्तिकै फन्ट मात्र होइन, फन्टको साइज मात्र होइन, कलर, त्यसले कुन चाहिँ इन्फर्मेसन चाहिँ फर्स्ट हाइलाइट गर्ने, कुन चाहिँ इन्फर्मेसन चाहिँ लो प्रायोरिटी हो, त्यो कुरा सबै कुरा थाहा पायो भने त्यो कुरा लास्टमा गएर डिजाइन बनाउँदाखेरि जहाँ बनाए पनि जुनै पनि एपमा बनाउँदा त्यो पनि सिक्न मिल्दैन। सो त्यसपछि अर्को भनेको मेजर, सबभन्दा मेजर इम्पोर्टेन्ट त्यो हामी अहिले पनि गरेर हुन्छ प्र्याक्टिस। सो प्र्याक्टिसै नगरिकन त कहिले पनि केही पनि कुरा हुँदैन हैन। अब इभन एउटा कार्पेन्टरले मैले ह्यामर चलाउन पनि सिकेँ, मैले त्यो के अब काठ काट्न पनि सिकेँ, तर उसले प्र्याक्टिसै गरेन भने ल अब दराज बनाऊ भनेर सक्दैन नि त हैन। फर्स्टमा दराज बनाउँदाखेरि बन्ला, तर अलिकति बाँचेला, अर्कति हो। जति प्र्याक्टिस गरे त्यति त्यो स्मुथ हुँदै जाने। त्यसो सबै प्रोफेसन हो, इभन डिजाइनमा हैन, डेभलपमेन्टमा सबैमा प्र्याक्टिस भनेको मेन कुरा हो। अरू भनेको त एक्स्ट्रा कुरा छ नि, साइड बाइ साइड पढ्नु पर्यो, साइड बाइ साइड जहिले पनि डिजाइन मात्र पढेर भएन, ड्रिबल मात्र हेरेर पनि भएन। सो सबै कुरा गर्नु पर्यो, साइड बाइ साइड थ्योरिटिकल नलेज पनि हुनु पर्यो, एउटा ह्युमन साइकोलोजीको बारेमा पनि बुझ्नु पर्यो। कति कुरा पाउँछ हामीले अनलाइन इबुक्सहरू पाउँछ, धेरैजनाले रिसर्च गरेर बनाउँछ त्यो कुरा। अनि आफूलाई ट्रेन्डमा चाहिँ हाल्नु पर्यो। अनि कति कुरा अब गाइडलाइन पनि हुन्छ, हामीले आइओएस बनाउँदाखेरि एउटा सेट अफ गाइडलाइन्स होला, एन्ड्रोइडको लागि सेट अफ गाइडलाइन्स होला हैन। सो मेटेरियल डिजाइन भन्ला, अब के त्यो भन्ला, सो सबै गाइडलाइन्स त्यो कुरा पनि फलो गर्नु पर्यो। तर एउटा कुरा के पनि सोच्नु पर्यो भने एज ए डिजाइनर कन्स्ट्यान्ट पनि हुनु भएन, जहिले पनि इभल्भ चाहिँ हुनु पर्यो, आफूले ओपन राख्नु पर्यो हैन। त्यो आउट अफ द बक्स भन्ने कुरा नै त्यही हो कि, जहिले पनि एउटा बक्स हामी फेरि डिजाइनर एउटा ग्रिडहरूको बारेमा, टाइपोग्राफीको बारेमा त्यो पढ्न थालिसकेपछि पछि डिजाइन बनाउँछ, जहिले पनि त्यो ग्रिडमा पऱ्यो कि परेन भने चाहिँ बाउन्ड हुँदो रहेछ कि। त्यो कुरा अस्ति हाम्रो पनि यता इन्टरनल पनि कुरा भएको थियो हैन। सो त्यो कुरा पनि नहोस्, त्यो भनेको बक्सभित्र हालेको हो, तर बक्सबाट बाहिर पनि हामी कहिलेकाहीँ बाहिर पनि हामी कहिलेकाहीँ त्यो जहिले पनि त्यो डिजिटल डिजाइन मात्र नहेरौँ, कहिलेकाहीँ इन्टेरियर डिजाइन पनि हेरौँ, कहिलेकाहीँ अरू डिजाइन पनि हेरौँ, कहाँ सबैबाट त्यो इन्सपिरेसन लिन सकिन्छ हैन। सो या सिक्ने चाहिँ त्यसरी हो। अनि लङ टर्ममा बिस्तारै एज यु गेट मोर एक्सपिरियन्स, यु गेट मोर कन्फिडेन्स, एन्ड यु गेट मोर क्लाइन्ट्स, एन्ड यु गेट मोर मनी as you go in the field. Yes. Yeah. Exactly. Thank you so much, Saroj. So अब यहाँ चाहिँ म couple of questions को चाहिँ अलिक छोटो आन्सरहरू दिन्छु हैन। अनि then त्यसपछि चाहिँ म सबिनालाई नेक्स्ट क्वेसन सोध्छु है त। सो यहाँ भन्नुभएको छ हाउ डु यु म्यानेज द डिजाइन भर्जन इन फिगमा। सो चेन्जेसहरू आयो भने के गर्ने र क्लाइन्टहरूले डिजाइन चेन्जेस रिक्वेस्ट गर्नुभयो भने के गर्ने भनेको छ। सो सबिना, डु यु वान्ट आन्सर इट नाउ और के गर्ने? हुन्छ,
है। सो डिजाइन चेन्जेसहरूलाई चाहिँ कसरी म्यानेज गर्ने अनि भर्जनिङ कसरी गर्ने, लाइक डिजाइन त ओभरराइट हुन्छ नि त क्लाइन्टले नयाँ फिडब्याक पठाएपछि होइन, अब त्यो चिजलाई चाहिँ कसरी म्यानेज गर्ने, हामीले कसरी गर्ने गइरहेछ भन्दैन न त त्यसलाई। ओके, सिन्स फिग्मामा नै सोधेको भए चाहिँ फिग्मामा इट्स भेरी इजी होइन, त्यहाँ भर्जन हिस्ट्री भन्ने नै चेक छ। सो नयाँ कुनै पनि हामी नयाँ डिजाइन बनाएको छ पछि गएर ब्याक टु चेन्जेस गर्नु पऱ्यो भने त फिग्मामा अप्सन नै छ। सो प्रोजेक्टको स्टार्टदेखि के चेन्जेसहरू भइरहेको छ त्यहाँ हेर्न पाउँछ। तर पहिला मैले यस केसमा काम गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म चाहिँ ब्याकअप गर्थेँ कि जहिले पनि। अब सपोज मैले भर्जन 1 मा काम गरिरहेको छ, म भर्जन 2 मा गएँ भने चाहिँ मसँग जहिले पनि 1 को बाँकी हुन्थ्यो क्या। इभन अहिले भर्जन 40 मा पुग्यो भने नि मसँग 1 to 40 को सबै फाइल्सहरू हुन्थ्यो कि, त्यसरी चाहिँ भर्जन ट्र्याक गर्नु पर्थ्यो। तर फिग्मामा चाहिँ इट्स भेरी इजी, माथि भर्जन चेक गरे पनि हुन्छ। राइट, अनि त्यो पनि हो। अर्को कुरा चाहिँ कति चिज चाहिँ फिचरहरू हामीले बनाउँछौँ होइन, लाइक फर इक्जाम्पल एउटा रेजिस्ट्रेसनको फ्लो बनाएर तर त्यो चाहिँ हामीलाई नेक्स्ट फेजसम्म चाहिँदैन भने त्यसलाई चाहिँ हामीले साइड लगाइदिन्छौँ कि पेजेसहरू हुन्छ कि फिगमा चाहिँ लेफ्ट साइडमा पेजेसहरू मेन्टेन गर्न मिल्छ। अनि त्यहाँ चाहिँ त्यसको जुन फाइलको चेन्जेसहरू छ त्यहाँ चाहिँ हामीले लाइक पर्टिकुलर माइलस्टोन्सहरू राखेर त्यसरी चाहिँ हामीले चाहिँ भर्जनिङ गर्ने गर्छौँ। अब के चिज चाहिँ ओभरराइट भयो न, वी वान्ट टु रिभर्ट इट ब्याक भन्यो भने चाहिँ डेफिनेटली भर्जन हिस्ट्री हुन्छ। फ्रीवालाहरूलाई चाहिँ 30 दिनको भर्जन हिस्ट्री पाउँछ अनि पे गर्यो भने चाहिँ अनलिमिटेड भर्जन हिस्ट्री पाउँछ फिग्मामा। Saroj, you wanted to add something? सो त्यही तपाईँले भन्नुभयो त्यही फिग्मामा पनि भर्जन हिस्ट्री युज नगर्ने हो भने चाहिँ हामीले मानौँ कुनै पनि एउटा डिजाइन चाहिँ त्यो डिफ्रेन्ट भर्जन भन्दा पनि मानौँ स्प्रिन्ट वाइज हुन्छ नि। स्प्रिन्ट भनेको चाहिँ नर्मली यता एजाइलमा चाहिँ 2टा विकको चाहिँ एउटा स्प्रिन्ट हुन्छ, त्यो डेभलपरहरूले चाहिँ फलो गर्ने हुन्छ त्यो स्प्रिन्टमा चाहिँ। सो एउटा कुनै पनि फिचर चाहिँ बनाउँदाखेरि चाहिँ 2 स्प्रिन्ट्स को लागि त्यो फिचरमा काम गरेर हुन्छ। तर त्यो डिजाइनरले जहिले पनि हामी एट लिपफ्रगमा चाहिँ जहिले पनि हामी चाहिँ त्यो डेभलपमेन्टमा जानुभन्दा 2 स्प्रिन्ट अगाडि चाहिँ हामीले त्यो डिजाइनमा काम गर्न सुरु गर्छौँ कि। सो एउटा स्प्रिन्टमा काम गरिसकेको डिजाइन चाहिँ गइसकेको हुन्छ, त्यो चाहिँ फिग्मामा हेरेर डेभलपरले बनाइरहेको हुन्छ। तर हामी त्योभन्दा 2 स्टेप अहेडै हामीले एउटा अर्को भर्जन बनाइरहेको हुन्छ नि। त्यस्तो बेलामा चाहिँ भर्जनको हिस्ट्री चाहिँ कहिलेकाहीँ गुड प्र्याक्टिस हुँदैन। त्यसमा चाहिँ अघि स्वप्नले भन्नु जस्तै पेजेसहरू युज गर्छौँ हामीले होइन। सो हामीले चाहिँ फिग्मामा सो सिङ्गल एउटा चाहिँ अघि फ्री र पेडको कुरा गर्नुभयो। फ्रीमा चाहिँ एउटा सिङ्गल पेज हुन्छ अनि सिङ्गल पेजमा पनि हामी काम गर्छौँ। एउटा सिङ्गल प्रडक्टमा सबै पेजेसमा त्यो डिभाइड गरेर काम गर्ने मिल्यो। अर्को पेड भर्जनमा चाहिँ के हुन्छ भने पेड भर्जनमा चाहिँ एउटा प्रोजेक्ट भन्ने बनाउनु मिल्छ अनि प्रोजेक्टमा पनि इन्डिभिजुअल फाइलहरू बनाउनु मिल्छ, जति पनि बनाउनु मिल्छ होइन। सो हामीले चाहिँ म काम गर्ने प्रडक्टमा चाहिँ के गर्छौँ हामी भन्दाखेरि हामी हरेक पेजको चाहिँ हरेक एउटा फिचरको चाहिँ एउटा पेज सिङ्गल फिगमा फाइल बनाउँछौँ। अनि डिजाइन सिस्टम भनेको अर्कै छुट्टै प्रोजेक्टै हुन्छ कि त्यहाँ। त्यो चाहिँ अब त्यो एक्ज्याक्टली मैले डिटेल्समा गइनँ। फिग्मामा चाहिँ त्यो डिजाइन सिस्टम इम्प्लिमेन्ट गर्ने। सो एउटा पेजेसमा चाहिँ हरेक फिचरको चाहिँ एउटा पेज हुन्छ। त्यो हरेक फिचरको पेजमा चाहिँ एउटा टाइटल, त्यो कभर पेज हुन्छ। हामीले कभर पेजमा चाहिँ त्यो फिचरको नाम लेखेका हुन्छौँ, त्यसको स्टेटस लेखेका हुन्छौँ कि जहिले पनि हामीले स्टेटस लेखेका हुन्छौँ। अनि त्यहाँभित्र काम गर्छ। त्यहाँ पनि 2-3टा हामीले पेजमा पनि डिभाइड गरेका हुन्छौँ। जहिले पनि हामीले नर्मली गर्दा चाहिँ कभर पेज हुन्छ एउटा चाहिँ अप्रुभ भन्ने हुन्छ अनि एउटा चाहिँ इन प्रोग्रेस, वर्क इन प्रोग्रेस भन्ने हुन्छ। हाम्रो अर्को एउटा चाहिँ आर्काइभ हुन्छ, त्यसमा अर्को प्रोटोटाइप्सहरू हुन्छ होइन। सो जहिले पनि हामी काम गर्दाखेरि चाहिँ वर्क इन प्रोग्रेस भन्ने त्यो पेजमा चाहिँ काम गरेर हुन्छौँ त्यहाँ चाहिँ होइन। त्यो एउटा फिचरको वर्क इन प्रोग्रेस भनेर काम गरेर हुन्छ। त्यो कुरा चाहिँ अप्रुभ भयो, क्लाइन्टले पनि अप्रुभ गर्यो, यता सबै कुरा अप्रुभ भयो, त्यो चाहिँ डेभलपमेन्ट लानु पर्यो। त्यो कुरा चाहिँ हामीले त्यसपछि वर्क इन प्रोग्रेसमा भएको फेरि जहिले पनि क्लिन हुन्छ भन्ने छैन, त्यो त्यहाँ चाहिँ मेसी पनि हुनसक्छ, त्यो कुरा डिजाइन सिस्टममा इन्ट्याक्ट नहुनु पनि सक्छ। सो त्यो कुरा अप्रुभ भइसकेपछि त्यसलाई चाहिँ हामी अप्रुभ भन्ने पेजमा लान्छौँ अनि त्यसलाई चाहिँ डिजाइन सिस्टममा इन्टिग्रेट गर्छौँ अनि त्यो कुरा चाहिँ त्यहाँ जान्छौँ। त्यो अप्रुभमा गइसकेपछि त्यो डिजाइन चाहिँ कसैले पनि छुँदैन अनि डेभलपरहरूले हेर्ने भनेको जहिले पनि त्यो पेजमा चाहिँ अप्रुभ भन्ने पेजमा हेर्छ होइन। सो त्यही पेजमा पनि हामीले 2टा भर्जन त्यो मेन्टेन गर्छौँ, त्यसरी काम गर्छौँ। डेफिनेटली। अनि अर्को कुरा अघिको पनि एउटा क्वेसन छ, त्यसमा पनि म टच गरिदिइहाल्छु होइन। अनि डिजाइन चेन्जेसहरूलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्नुभएको छ होइन। त्यही भएर हामीले अघि नै पनि भन्यौँ कि हामी लो फिडेलिटी कन्सेप्चुअल डकुमेन्टमा यति धेरै टाइम स्पेन्ड गर्छौँ होइन। हाई फिडेलिटीमा आएर फिग्मामा आएर चाहिँ क्लाइन्टको एकदमै म्यासिभ चेन्जेसहरू चाहिँ एकदमै रेयरली आउँछ कि उसलाई क्लाइन्टलाई चाहिँ हाई फिडेलिटीमा आउन्जेलसम्ममा मेरो एपमा चाहिँ यस्तो कलर हुनेवाला छ, यस्तो टेक्स्ट हुनेवाला छ, यतिवटा स्क्रिन हुनेवाला छ भन्ने कुरा पहिले नै थाहा भइसकेको हुन्छ नि त। सो देयर इज नो सक हुँदैन कि कोही पनि। किन कतिजनाको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि डिजाइन गर्न सुरु गरेपछि उनीहरू जान्छ होइन अनि आफ्नो डेनमा बसेर 2 हप्ता 3 हप्ता काम गर्छ अनि 3 हप्तापछि क्लाइन्टलाई ड्याङ्ग देखाउँछ, ओके हियर इज द फिनिश डिजाइन, एन्ड देन क्लाइन्टले त अर्कै सोचिरहेको हुन्छ नि त। अनि त्यो भएको भएर चाहिँ इट डजन्ट म्याच अनि त्यो म्यासिभली चेन्जेसहरू आउँछ होइन। तर हामीले चाहिँ क्लाइन्टलाई इन्भल्भ हरेक अगाडिदेखिको प्रोसेसमा इन्भल्भ गराउँदै ल्याउने भएको भएर जेनरली क्लाइन्टहरूको रियाक्सन चाहिँ हाई फिडेलिटी हेर्दाखेरि ओके नाइस ठिक छ भन्ने मात्रै हुन्छ। किन भन्दाखेरि दे अलरेडी नो एक्ज्याक्टली वाट
the IFE is going to be all about भनेर हैन र त्यो चाहिँ एक्सपेक्टेशन्स अगाडि नै क्लियर गरेको फाइदा के हो भन्दाखेरि त्यो इटरेसन साइकल चाहिँ हाम्रो र्यापिडली घट्छ हैन त्यो गर्दाखेरि वी क्यान डेलिभर प्रोजेक्ट अन टाइम डेभलपर्सहरुलाई वी डोन्ट कीप देम वेटिङ अनि त्यो गरेर चाहिँ हाम्रो होल प्रोसेसलाई ड्राइभ गर्न चाहिँ सजिलो भएको छ त्यही भएर चाहिँ अगाडि नै डिसिजन्सहरु भएको फाइदा चाहिँ त्यो गरे भने चाहिँ पछि चेन्जेसहरु आउँदैन जुन हामी क्लाइन्ट चेन्जेस भनेर डराउँछ नि त्यो चाहिँ किन आउँछ भन्दाखेरि कम्युनिकेसनमा प्रब्लम भएको भएर चाहिँ काइन्ड अफ पछि गएर त्यस्तो चेन्जेसहरु के रे त्यस्तो खालको चाहिँ कन्फ्लिक्ट्सहरु आउने हो है अब एकजनाले सोध्नु भएको छ how does the designer need to implement the design using HTML CSS generally हाम्रो front enders front end designers भन्ने एउटा स्पेसिफिक रोल छ उहाँहरुको काम चाहिँ इन्टरएक्टिभ कम्पोनेन्ट्स जुन एक्चुअल ब्राउजरमा अथवा एपमा चल्ने कम्पोनेन्ट्सहरु हुन्छ नि त्यो बनाउने हो हामीले HTML CSS theoretically चाहिँ युज गर्छौं हैन तर एक्चुअल प्रोडक्सनमा चाहिँ अब HTML मा बनेका पेजेसहरु रेयरली हुन्छ किनभने हामीले अहिले जावास्क्रिप्ट फ्रेमवर्क्सहरु अथवा अरु टेक्नोलोजी स्ट्याकहरुमा चाहिँ युज गर्ने भएको भएर टिपिकली HTML चाहिँ लेखिदैन तर त्यसको आउटपुट चाहिँ डेफिनेटली HTML नै हुन्छ लाइक फर एक्जाम्पल हामीले रियाक्ट नै लेख्यो भने पनि रियाक्टको कम्पोनेन्ट्सहरु चाहिँ HTML मै रेन्डर हो फाइनली त्यो कन्सेप्चुअली चाहिँ द्याट्स ट्रू हैन तर चाहिँ हाम्रोमा चाहिँ त्यो स्लाइसिङ गर्ने भन्ने चाहिँ हुँदैन अहिले वी रेयरली एभर डु दैट है सो UX मा मोशन कति काम लाग्छ डेफिनेटली it's one of the major components of UX design हैन किनभने कुनै पनि युजरलाई चाहिँ इन्टरेक्सन देखाउँदाखेरि त्यो इन्टरेक्सन मेक्स मोर सेन्स when it's closer to the natural way of how components interact with us हैन लाइक फर एक्जाम्पल हामीले carousel भन्ने एउटा कम्पोनेन्ट चलाएको छ रे हैन सो carousel मा चाहिँ राइट साइडबाट कन्टेन्ट आउँछ लेफ्ट साइडमा जान्छ हाम्रो माइन्डले मेन्टली हामी कसरी त्यसलाई पर्सिभ गर्छौं भन्दाखेरि केही चीज चाहिँ हाम्रो स्क्रिनको राइटबाट आइराछ नि त र त्यो आउँदाखेरि के हुन्छ त्यो त इट ट्राभल्स फ्रम पोइन्ट A to point B राइट र त्यो डिस्टेन्सलाई चाहिँ हामीले एनिमेट गर्यो भने त्यसको जुन क्यारेक्टरिस्टिक छ त्यो चाहिँ अझै नेचुरल हुन्छ त्यस्तो चीजमा चाहिँ वी एकदमै एम्फसाइज अन द युज अफ मोशन हैन त्यो बाहेक अरु खालको इन्टरेक्सन्सहरुमा पनि युज हुन्छ तर त्यो जनरली त्यो फेड इन फेड आउटहरु हैन अब स्लाइड शोहरुमा चाहिँ यस इट मेक्स सेन्स तर चाहिँ हाम्रो चाहिँ माइक्रो इन्टरेक्सन्स भन्छ माइक्रो इन्टरेक्सन्स भनेको चाहिँ एकदमै सानो एउटा बटन क्लिक गरेपछि त्यो बटनको स्टेट चेन्ज हुँदाखेरिको बीचको डिफरेन्स छ नि त्यसलाई चाहिँ हामीले काइन्ड अफ मोसनमा इन्टरप्रेट गर्न सक्यो भने चाहिँ इट क्यान बिकम्स मोर नेचुरल एन्ड प्लिजिङ युजर एक्सपिरियन्स सो द्याट्स व्हाट आई फिल है अनि मैले सजिलो क्वेशनहरु चाहिँ आन्सर गर्दिरै म गाह्रो क्वेशनहरु चाहिँ सबिना सरोज तिमीहरुका फर्केर आउँछु ओके है अनि विल फिग्मा हैव अ फ्री सर्भिस फरएभर और आई थिंक फिग्माले फ्री सर्भिस दिन्छ होला हैन तर चाहिँ कति लिमिटेशन्सहरु हुन्छ त्यही भएर चाहिँ अहिले लर्न गर्नलाई सिक्नलाई चाहिँ देयर इज नो रेस्ट्रिक्सन तपाईले एउटा फाइल क्रिएट गरेर सिक्नलाई लर्न गर्न चाहिँ यु क्यान मजाले गर्न सक्नुहुन्छ तर एक्चुअली तपाई प्रोडक्सन गर्न थाल्नु भयो भने चाहिँ प्रोबब्ली फ्रीले अलिकति नभ्याउन सक्छ लार्ज स्केल त्यस्तो छ अहिले चाहिँ फिग्माको कस्तो छ भने अस्ति ठ्याक्क चेन्ज भएको हो फिग्मा हैन सो फिग्माको चाहिँ अहिले कस्तो छ भन्दाखेरि पहिला चाहिँ ड्राफ्ट भन्ने त्यहाँ फिग्मा पनि तपाईले हेर्नु भयो ड्राफ्ट भन्ने हुन्छ अनि एक्चुअल त्यो प्रोजेक्ट भन्ने हुन्छ हैन सो ड्राफ्टमा चाहिँ पहिला चाहिँ के हुन्छ ड्राफ्टमा प्रोजेक्ट बनाउँदाखेरि त्यो चाहिँ जति जना मान्छेलाई शेयर पनि गरियो मिल्यो जति जना एडिटर पनि हामीले मिल्थ्यो र अहिले चाहिँ के गर्दैछ फिग्माले भन्दा अहिले थाहा छैन एक्ज्याक्टली इम्प्लिमेन्ट गर्यो कि गरेन थाहा छैन त्यो चाहिँ तर ड्राफ्टमा चाहिँ अहिले चाहिँ अब ड्राफ्टमा चाहिँ जति पनि प्रोजेक्ट चाहिँ बनाउनु जति पनि फाइल चाहिँ बनाउनु पायो तर त्यो चाहिँ भ्यू एक्सेस मात्रै दिनु पर्यो कि पायो कि अनि त्यसपछि यदि एडिट एक्सेस दिनु छ भने फिग्मामा एउटा प्रोजेक्ट फ्री टिम भन्ने बनाउनु मिल्छ हैन सो फ्री टिम बनाउनु भयो भने तपाईले चाहिँ फ्री टिममा चाहिँ तीनटा प्रोजेक्ट बनाउनु तीनटा फाइल बनाउनु पाउनुहुन्छ सो तीनटा फाइलमा चाहिँ त्यो प्रोजेक्ट भन्ने त्यो प्रोजेक्टमा त्यो टिममा त्यो फ्री टिममा गयो भने चाहिँ तीनटा फाइल बनाउन पाउनुहुन्छ तीनटा फाइलमा पनि तीनटा पेज चाहिँ पेज मात्र बनाउन पाउँछ के सो यु विल हैव लाइक टोटल अफ 9 पेजेस तीनटा पेज इच फाइल अनि तीनटा फाइल हुन्छ अनि त्यहाँ त्यो पेजमा बनायो त्यो टिममा फ्री टिममा बनायो भने चाहिँ अनलिमिटेड एडिटर चाहिँ त्यहाँ चाहिँ एक्सेस दिन पाउँछ कि हामीले सो त्यो अनि प्लान चाहिँ मैले सुनिरहेको चाहिँ मैले चाहिँ फिग्मालाई यता सोसियल मिडियामा पनि फलो गरिरहेको हिसाबमा चाहिँ आई थिंक दे विल किप त्यो ड्राफ्टमा चाहिँ अनलिमिटेड बनाउन पाउने त्यो भ्यू बनाउन पाउने फरएभर हैन फरएभर चाहिँ म पनि स्टिक टु चाहिँ गर्दिन देउस मलाई लाग्छ एज अ कम्पिटिसन उनीहरूले पनि त्यो उनीहरूको मेन पोइन्ट अफ मलाई लाग्छ युजर इन्गेज भएको युजर स्टार्ट भएको पनि फ्री भएर पनि हो सो आई थिंक दे विल किप इट हैन तर इफ यु आर मुभिङ इन अ टिम इट्स बेटर टु पर्चेज टिम सो वी अल्सो हेभ अ टिम अकाउन्ट हैन टिम अकाउन्ट भयो भने चाहिँ एउटा के कुरा हुन्छ डिजाइन सिस्टम भनेको जुन चाहिँ हामीले डिजाइन सिस्टम भनेको छ त्यो इम्प्लिमेन्ट गर्न एकदम सजिलो हुन्छ अनि प्लस मल्टिपल प्रोजेक्ट छ भने मल्टिपल प्रोजेक्टको मल्टिपल फाइल बनाउन पायो अनि या अनि पर युजरको चाहिँ पर एडिटरको पर मन्थ वा पर इयरली चाहिँ पैसा दिनुपर्छ द्याट इज आई थिंक अफोर्डेबल हुन्छ होला यदि आईटी कम्पनी मैले चाहिँ त्यस्तो गर्ने हुन्छ नत्र सिंगल युजरलाई चाहिँ अलिक गाह्रो हुन्छ
I think it's a good investment. यदि Yeah. professionally नै गर्ने हो भने चाहिँ investment चाहिँ राम्रै हो है. So Sabina, I want to get back to you with two process related questions हरु हैन. So म दुईटा question लाई merge गरिरहेको छु यहाँ. So रोहन श्रेष्ठको चाहिँ रोहन श्रेष्ठको भइसक्यो, sorry. अनुज गोसाईले सोध्नु भएको छ, I want to pursue my career as UI UX designer, but sorry, wait, I've sorry about that. Okay, Dayaraj, to someone who knows design, how to get started with UX, आफैले कुनै एउटा प्रोजेक्ट लिएर त्यसमै सब प्रोसेस फलो गर्दै प्र्याक्टिस गर्ने कि अरु कसरी स्टार्ट गर्ने भनेर भन्नु भएको छ. अनि I want to pursue my career as a UI UX designer, but lately I'm feeling like there's very little opportunity for UI UX भन्नु भएको छ. अनि अर्को क्वेशन चाहिँ उहाँले भन्नु भएको छ, right now I'm creating an imaginary project for my own. I create rough sketches and then I start creating them on Adobe XD and imply some interactions. भनेको चाहिँ कसरी प्रोसेस चाहिँ म्यानेज गर्ने हैन. अनि अर्को क्वेशन छ, how do you kind of decide कि हाम्रो युजर स्टोरीजमा चाहिँ के राख्नु पर्छ भन्ने कुरा भन्नु भएको छ हैन. भनेको मतलब चाहिँ let's merge these three questions and say how to get started हैन. एउटा कुनै पनि पर्टिकुलर प्रोजेक्टमा डिजाइन गर्न स्टार्ट कसरी गर्ने हैन, कसरी स्टोरी लेखेर त्यसको चाहिँ वायरफ्रेम बनाएर त्यो त्यसको हाई फिडेलिटी बनाउने भन्ने चाहिँ उहाँहरूले कन्फ्युजन देखाउनु भएको छ. सो व्हाट इज अ टिपिकल वे अफ रनिङ अ प्रोसेस फ्रम एन्ड टु स्टार्ट टु एन्ड? ओके, सो स्टार्टिङमा फर्स्ट क्वेसनमा त्यो स्टार्ट करियर कसरी गर्ने भन्दाखेरि चाहिँ यदि अब युआई मात्रै बनाउनु पर्दा छ हैन, सुरुमा म युआई मात्रै सिक्छु भने त इभन मैले आफैले पनि सिक्दाखेरि पनि अरूको युआईहरू मैले ल्याएँ अनि त्यही सेम कपी गर्न खोजेँ कि. सो मैले बनाउँदाखेरि अरूको कपी मात्रै गर्दाखेरि कति धेरै कुरा सिक्छ नि त. उसले स्पेसिङ कसो युज गराएको छ, कलर किन त्यसो युज गराएको छ हैन, ग्रेडियन्ट युज गराएको छ भने उसले किन गराएको छ, उसको टाइपोग्राफी कसरी खेलाएको छ भन्ने कुरा बुझ्छ हैन. इफ यु आर ओन्ली प्र्याक्टिसिङ युआई मात्रै छ भने चाहिँ एकदम स्टार्टिङ फेरि त्यसरी गरे पनि हुन्छ, फर इन्सपिरेसनहरू दिने हैन गर्ने. अब करियर नै स्टार्ट गर्नु छ भने चाहिँ अर्को क्वेसन पनि थियो नि. सो नयाँ करियर छ, करियरको स्टार्ट छ अनि यो प्रोसेस आइडिएसनको प्रोसेस सबै गर्ने कि नगर्ने, जेएनटीको प्रोसेस गर्ने कि नगर्ने भनेर त्यो गर्नुपर्छ. किन भन्दाखेरि मेरो लागि पो यो एउटा पेज बनाएर त्यो सल्युसन होला, तर एक्चुअली एउटा प्रोजेक्टमा त्यो प्रब्लमहरू कहाँबाट आइरहेको छ, त्यो मैले किन बनाइरहेको छु, कसरी गरिरहेको छु भन्ने सबै कुरा बुझ्नु पऱ्यो नि त. एक्चुअलमा युजरलाई के चाहिएको छ, मैले बनाएको कुरा युजरलाई ठिक छ कि छैन भनेर थाहा हुनु पऱ्यो नि त. त्यही भएर त्यो सबै स्टेप पनि फलो गर्नुपर्छ. अर्को के थियो दाइ मैले अर्को कुरा चाहिँ हाम्रो डिस्कभरी डकुमेन्ट क्रिएट गर्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ के याद गर्नुपर्छ भन्नु भएको छ आयुष्माले. ओके, डिस्कभरी डकुमेन्ट बनाउँदाखेरि चाहिँ सुरुमा क्लाइन्टको रिक्वायरमेन्टहरू के छ हैन, त्यो एउटा अर्गनाइजेसनको लागि काम गरिरहेको छ, उसको समरी चाहियो कि उसले किन काम गरिरहेको छ भनेर. सो सुरुमा प्रडक्ट अनि त्यसपछि प्रडक्टको के छ त, उसको गोल के छ हैन, उसलाई प्रब्लम के छ, स्कोप के छ भन्ने कुराहरू गर्नुपर्छ. अर्को चाहिँ हामीले डिस्कभरी फेज छ भने त इन्टरभ्यूहरू दिइरहेको हुन्छ नि त, युजर इन्टरभ्यू गरिरहेको हुन्छ, सेकेन्डरी रिसर्चहरू गरिरहेको हुन्छ. त्यो बेला पनि इन्टरभ्यूको क्वेसनहरू प्रिपेयर गर्नु पऱ्यो कि त्यो बिजनेसको गोल के छ हैन, पेन पोइन्टहरू के छ, त्यो क्वेसनहरू चाहिँ प्रिपेयर गर्नु पऱ्यो. एन्ड देन वी मुभ टु प्राइमेरी रिसर्चेस, सेकेन्डरी रिसर्चहरू. सो सर्वेबाट आएको इन्टरभ्यू कसँग लिएकोबाट रिकर्डहरू पढेर ल्याउने हो कि हैन. अनि मसँग मेरो एउटा प्रडक्ट छ, त्यसको सिमिलर प्रडक्टहरू के छ भनेर सेकेन्डरी रिसर्च भन्छ त्यसलाई हैन. सो त्यसरी बनाउने, मुड बोर्ड बनाउने, त्यस्तो कुराहरू चाहिन्छ. अल्सो त्यसपछि चाहिँ युजर गोलहरू चाहिन्छ. युजरलाई के छ हैन, युजरको पर्सना कस्तो भनिरहेको छ, युजरको पेन पोइन्ट के हो भने त्यो कुरा डकुमेन्ट गरेपछि चाहिँ एट द फाइनल चाहिँ हामीले यो सबै गरेपछि पेन पोइन्टहरू के छ त, मैले के कुरा गरिरहेको छु, कसरी प्रायोरिटाइज गरिरहेको छु भन्ने कुराहरू चाहिँ डकुमेन्ट गर्नुपर्छ डिस्कभरी डकुमेन्टमा चाहिँ. That's the starting हैन. र त्यसमा चाहिँ अब इभेन्चुअली डिस्कभरी डकुमेन्ट चाहिँ बनाएर सकिँदैन, त्यसलाई चाहिँ कन्टिन्युअसली अपग्रेड पनि हुँदै जान्छ के. त्यो जति हामीलाई नयाँ चिज थाहा हुँदै जान्छ त्यति चाहिँ त्यो डकुमेन्ट पनि अपडेट हुँदै जान्छ हैन. त्यही भएर चाहिँ सुरुमा डजन्ट ह्याभ टु बी पर्फेक्ट, सुरुमै पर्फेक्ट गर्छु भन्ने नलाग्नुहोस् हैन, बट रादर मेक इट मोर लाइक काइन्ड अफ समथिङ द्याट यु क्यान गेट स्टार्टेड एन्ड इभेन्चुअली बिल्ड अप अन इट हैन. सो सरोज, अब लेट्स कम टु करियर क्वेसन हैन. सो द रिलेटेड क्वेसन इन टर्म्स अफ लाइक नेपालमा युआई युएक्स डिजाइनरको अपर्च्युनिटी कस्तो छ भनेर एउटा सोध्नु भएको छ. अर्को सिजन श्रेष्ठले सोध्नु भएको छ, युआई युएक्सको इन्टर्नशिपको अपर्च्युनिटी लिफ्रगबाट हामीले कहिले पाउँछौँ भनेर सोध्नु भएको छ है. अनि इफ यु लुकिङ फर अ डिजाइनर, वाट आर द मेन स्किल्स द्याट यु बिलिभ द डिजाइनर मस्ट ह्याभ भनेर सोध्नु भएको छ. सो तिनवटा चाहिँ हायरिङसँग, डिजाइनरको हायरिङ सम्बन्धी क्वेसनहरू भयो होइन. सो लेट्स ग्रुप दिस टुगेदर एन्ड काइन्ड अफ से कि नेपालमा कस्तो छ, लिफ्रगमा कस्तो छ र कसरी चाहिँ गर्न सकिन्छ भनेर. सो नेपालमा युएक्सको पोसिबिलिटी, युएक्सको स्कोप भन्दाखेरि इफ यु सी अहिले पनि
अहिले पनि यदि तपाईले जब भ्याकेन्सी हेर्नुभयो यता फेसबुकमा पनि आजकल जब्स भन्ने हुन्छ त्यही हेर्नुभयो भने डिजाइनको भ्याकेन्सी एकदम धेरै छ हैन सो डिजाइनको भ्याकेन्सी एकदम धेरै छ तर मान्छे छैन कि हाम्रोमा किन मान्छे छैन भन्दाखेरि अघि मैले भने जस्तो इन्जिनियरिङबाट मैले इन्जिनियर फेरि नराम्रो भन्न खोजे हैन इन्जिनियरिङको चाहिँ यता इन्जिनियरिङको सोर्स अफ त्यो रिसोर्स भनेको इन्जिनियरिङ कलेजहरु धेरै छन् हैन तर डिजाइनरको चाहिँ यता कोही मान्छे आफैले सिक्छु भनेर आयो भने मात्र भयो नत्र छन् त छन् अहिले त कतिवटा यता नेपालमा नभए इन्डियाबाट कति जनाले पढेर आउनु भएको छ डिजाइन यता नेपालमा पनि कतिवटा कलेज दिइरहेछन् तर अझ पनि रिसोर्स पुगेको छैन हामीलाई हैन अनि फेरि अर्को के हुन्छ भन्दाखेरि डिजाइनरले चाहिँ के भने फेरि ठ्याक अनि जस्तै स्कोप छ कि छैन त्यो भयो अनि त्यसपछि कतिजना सिनियर मान्छेहरू जसले काम गरिसके हुन्छ त्यो त धेरै नै कम्पनीमा हायर भइसकेको हुन्छ कि सो त्यो भएर रिसोर्स जति पनि रिसोर्स थियो त्यो रिसोर्स चाहिँ अहिले छैन तर अब कतिवटा स्टार्टअप खोलिरहेको छ तर रिसोर्स जहिले पनि चाहिरहेको हुन्छ इभन आई गेट अराउन्ड लाइक 2-3 मेसेजेस जहिले लिङ्क्डइनमा के डु यु वान्ट टु चेन्ज टाइपको होइन सो अभियसली आई डोन्ट वान्ट टु चेन्ज राइट नाउ तर पहिला पनि आउँथ्यो त्यो चाहिँ जहिले पनि हुन्छ कि नेभर एन्डिङको छ त्यसले पनि थाहा हुन्छ होला नेपालमा कतिको डिमान्ड छ हैन डिमान्ड छ अनि मलाई पनि कतिजना मान्छेहरूले मैले इभन पर्सनली चिने मान्छेहरूले जहिले सोध्नु कोही छ डिजाइनर तिमीले चिनेको कोही छ डिजाइनर तिमीले चिनेको भनेर हैन सो मैले पनि भन्नलाई मान्छे छैन कि अहिले को पनि ल अहिले को मैले जो चिनेको छु सबै मान्छे हायर छन् वा कतै काम गरेर छन् वा केही छन् सो त्यसले पनि थाहा पाउँछ कि कतिको भ्याल्यु छ त्यो डिजाइन भने अनि होला त्यो इन्जिनियरको तुलनामा चाहिँ मानव इन्जिनियरको रेसियोमा चाहिँ डिजाइनर चाहिँ कुनै पनि कम्पनीमा कम हुन्छ इभन लाइक वी हेभ लाइक 380-90 पुगिसक्यो हामी लिफ्रगमा हामी चाहिँ इन्जिनियरिङको रेसियोमा डिजाइनर चाहिँ लगभग 15 जना छौँ अहिले हैन सो वी आर ग्रोइङ तर पनि त्यो डिजाइनरको इन्जिनियरिङको रेसियोमा डिजाइनरको चाहिँ त्यति चाहिँ डिमान्ड चाहिँ नहोला मलाई एउटा कम्पनीले हायर गर्यो भने म्याक्सिमम 2 देखि 3 जना मान्छे हायर तर डिमान्ड चाहिँ छ है डिमान्ड चाहिँ छ त्यो भयो अर्को कुन चाहिँ क्वेशन छ दाइ अनि त्यसपछि चाहिँ लिफ्रगले इन्टर्नशिप कहिले खोल्छ भन्नु भएको छ एकजनाले लिफ्रगको इन्टर्नशिप चाहिँ ठ्याक्क मैले भर्खर पनि न्युज पाएको हुन्छ इन्टर्नशिप भर्खर हामीले स्टार्ट गर्यौँ होइन सो वी आवर स्टार्टेड आउट एज अ टेस्ट जस्तै हो यो पनि होइन वी हेभ नेभर स्टार्टेड सो इन्टर्नशिप गर्नु भनेर इन्टर्नशिप ल इन्टर्न हायर गर्यो ल काम गर भनेर गर्ने पनि होइन if you know about Leapfrog internship, if you've been in the Leapfrog internship as a software developer, हाम्रो internship भनेको अब अरु कम्पनीमा वा अरु यता नेपालमा भएको कम्पनीमा कस्तो हुन्छ हामीलाई त्यो स्पेसिफिकली त्यस्तो पनि थाहा भएन तर मेनली चाहिँ हामी चाहिँ कस्तो गर्छौं भने इन्टर्नशिप भए पनि उहाँहरूले चाहिँ हामीले चाहिँ एज अ कलेजमा जति सिकाएको जस्तै हामीले एउटा हरेकको एउटा सेसन हुन्छ एउटा क्लास हुन्छ हैन एउटा प्री प्लान सेट अफ एउटा शेड्युल हुन्छ त्यो अनुसार प्लान गर्छौं त्यसले गर्दाखेरि हाम्रो एज अब त्यो डिजाइनरलाई ट्रेन गर्न त डिजाइनरै चाहियो अघि भने जस्तै 15 जना डिजाइनर छन् हामीले प्रोजेक्टको काम पनि गर्नुपर्छ यहाँ प्राञ्जल दिदीहरूले जस्तै इभेन्ट्समा यो काम यो चाहियो पनि भनिराख्नु हुन्छ हैन सो टाइम म्यानेज गर्न एकदम गाह्रो छ त्यो टाइम म्यानेज गर्नुपर्छ त्यो हिसाबमा चाहिँ यसपालि चाहिँ हामीले इन्टर्नशिपमा चाहिँ फिमेल क्यान्डिडेट्सहरुले मात्रै फोकस गरेछौं सो त्यो होपफुली विल स्टार्ट डुइङ इट इयरली पनि हैन आई थिंक होपफुली इयरली नेक्स्ट इयर हामी स्टार्ट गर्छौं होला त्यो मोड अफ द क्वेशन चाहिँ पछि हाम्रो अर्को सेसनमा पनि भन्नुहुन्छ होला क्लियरली हैन सो या त्यो हो अनि इन्टर्नशिप नेपालमा अर्को लिफ्रगको डिजाइन टिम के त्यस्तो पनि क्वेशन थियो जस्तो लाग्यो मलाई कुन चाहिँ थियो त्यसमा अलि पछि आउँला तर डेफिनेटली नेपाल लिफ्रगको इन्टर्नशिप चाहिँ बैंकको इन्टर्नशिप जस्तो हुँदैन बैंकबाट फोटोकपी मात्रै गराउँछ इन्टर्नलाई हैन तर हाम्रो चाहिँ इट्स काइन्ड अफ अ भेरी रिगरस लर्निङ प्रोसेस भएको भएर चाहिँ इट काइन्ड अफ टेक्स अ लट अफ एफर्ट फ्रम बोथ साइड्स द इन्टर्न एन्ड द मेन्टर्स भएको भएर चाहिँ हामी त्यसलाई वी वान्ट टु मेक इट पर्फेक्ट त्यही भएर चाहिँ विल लेट यु नो डेफिनेटली देयर इज गोना बी वान बट कहिले हुन्छ चाहिँ यु डेफिनेटली नो सो एउटा चाहिँ मलाई स्पेसिफिकली मेरै लागि भनेर क्वेसन आछ हैन सो म त्यसको आन्सर गरिदिन्छु पहिला what are the roles and responsibilities of a principal product designer at Leapfrog and who falls under the principal product design umbrella okay so मैले चाहिँ के गर्छु why am I the product designer भन्दाखेरि चाहिँ म I work with the design team and I also work with the business development र business analyst team हैन so मेरो work चाहिँ दुईवटा डिपार्टमेन्ट को बिचलाई kind of a bridge बनाउने काम हो मेरो because what I'm doing is मैले I actually work with the clients or हाम्रो account managers and the business analyst team to kind of figure out what we are building हामीले के बनाइरा के solution create गरिरहेको हो भन्ने कुरामा चाहिँ फर्स्टमा त्यो एनालिसिस हुन्छ हैन बिजनेस लेभल एनालिसिस हुन्छ सुरुमा त्यसपछि once we have clarity on what we are building त्यसपछि बल्ल चाहिँ डिजाइन टिम सँग चाहिँ UX मा आएर चाहिँ I kind of sit with my UX team to kind of figure out how to do it अब कसरी बनाउने okay युजर को क्लाइन्ट को रिक्वायरमेन्ट यो छ फर एक्जाम्पल हामीले एक वर्ष भित्रमा
315 जना रिटर्निङ पेइङ कस्टमर्सहरूलाई चाहिँ अनबोर्ड गर्नु पर्यो भन्ने चाहिँ एउटा हाम्रो काइन्ड अफ एउटा अब्जेक्टिभ हुन्छ हैन हामी ओकेआर भन्छ अब्जेक्टिभ की रिजल्ट भन्छ अब त्यो 3050 जना नयाँ पेइङ कस्टमर्स बनाउनको लागि हामीले के खालको सफ्टवेयर बनाउनु पर्यो भन्ने कुराको एनालिसिस हुन्छ त्यहाँ त्यो गर्दाखेरि चाहिँ ओके फर्स्टमा हामीले युजरलाई केही कुरा फ्रीमा दिने हो कि अथवा युजरलाई अब त्यसपछि हामी फ्लो बनाउँछौँ अघिनको जुन अगाडि कुरा आयो त्यो डिस्कभरीको पार्टमा त्यो फ्लोमा अब कहाँनिर चाहिँ वाट इज द मोस्ट भ्यालुएबल थिङ टु डु वाट इज द लेस भ्यालुएबल थिङ टु डु भन्ने कुराहरूको चाहिँ क्यालकुलेट हुन्छ त्यो गर्दाखेरि चाहिँ वी क्यान देन त्यसपछि बल्ल हामी युजर फ्लोमा आउँदाखेरि चाहिँ ओके युजरलाई अनबोर्ड गर्नको लागि हामीले चाहिँ यो स्क्रिन बनाउनु पर्ने रहेछ सो द्याट वी क्यान ह्याभ मिनिमम दिज मेनी पेइङ कस्टमर्स भनेर त्यो अब्जेक्टिभमा हामी काम गर्न थाल्छौँ होइन अनि एट द एन्ड अफ द development process then we measure against our initial goal हाम्रो objective थियो यतिजना अनबोर्ड गर्ने by the end of year भयो कि भएन भन्नेको मेजर गर्ने किन भएन भन्ने कुराको मेजर गर्ने त्यो गर्दाखेरि चाहिँ it's kind of a role that kind of overlaps both of the business and sales and design त्यो भएर चाहिँ product designer भनेको कारण चाहिँ त्यो हो हैन that's what a product designer typically does हैन अनि त्यसपछि चाहिँ अब अम्ब्रेलामा के आयो भन्दाखेरि डिजाइन टिम आयो म जेनरली क्यूएमा पनि डिजाइन क्यूएमा पनि बसिरहेको हुन्छु भनेको चाहिँ अब जुन हामीले युआई युएक्स बनाएको छ त्यो चाहिँ एक्ज्याक्टली इम्प्लिमेन्ट भयो कि भएन भनेर पनि म अडिट गरिरहेको हुन्छु अनि म जेनरली टिम मेम्बर्सहरूसँग चाहिँ एभ्री विक अर 2 times a week 3 times a week कति पर्छ त्यसपछि चाहिँ सिंक अप गरिरहेको हुन्छु टु चेक द प्रोग्रेस त्यो भएर चाहिँ that's what I typically do every day at work है I hope that answers your question है अनि त्यसपछि त्यसमै अलिकति थपिदिन्छु म मोक्तानले भन्नुभएको छ हाउ इज युएक्स डिफरेन्ट देन मार्केटिङ रिसर्च इट काइन्ड अफ ह्यापन्स आफ्टर द मार्केटिङ रिसर्च इज कम्प्लिट मार्केटिङ रिसर्चमा चाहिँ हामीले के गर्ने के छ अवस्था बाहिरको अवस्था के छ कति पैसा छ यो फिल्डमा हैन लाइक फर एक्जाम्पल हामीले हेल्थ केयरको लागि एउटा एप बनाइरहेको छौँ भने हाउ बिग इज द हेल्थ केयर इन्डस्ट्री हैन हु आर द टार्गेट युजर्स हाम्रो स्पेसिफिक हुनु पर्यो त्यसमा पनि हैन त्यो भनेको चाहिँ मार्केटिङ एनालिसिस भयो कि के भइरहेछ बाहिर हाम्रो एप भन्दा बाहिर के भइरहेछ अनि त्यो पर्टिकुलर त्यो हेरेर त्यो हाम्रो इन्भाइरोमेन्ट हेरेर देन वी मेक अ डिसिजन हाम्रो अब्जेक्टिभ बनाउँछ कि ओके दिस इज व्हाट वी वान्ट टु डु हामीले चाहिँ फलाना एरियाको अथवा फलाना एज ग्रुपको इकोनोमिक ग्रुपको मान्छेहरूलाई चाहिँ टार्गेट गरेर दिस इज व्हाट वी वान्ट टु डु भन्ने खालको चाहिँ गर्छौँ त्यो गर्दाखेरि चाहिँ देन वी विल नो हु आवर युजर्स आर अनि त्यसपछि चाहिँ बल्ल युएक्स हुन्छ युएक्स भनेको चाहिँ एक्चुअल डज नट इट ओन्ली कम्स एट द प्रडक्ट लेभल होइन प्रडक्ट लेभल भन्दा माथिको मार्केट लेभलमा चाहिँ टिपिकली युएक्सको काम चाहिँ टु एनालाइज द पोइन्टर्सहरू लिएर त्यसलाई एनालाइज मात्रै गर्ने हो होइन तर चाहिँ मार्केटिङ रिसर्च भएपछि चाहिँ वी क्यान ह्याभ मोर क्ल्यारिटी अन वाट द युएक्स सुड बी है So that's what I think. अनि त्यसमा अब यसमा सिम्पल अब यस नो क्वेशन्सहरु केही छ भने म भनिदिन्छु त्यसपछि वी क्यान गो टेक फाइनल 2 क्वेशन्स किन 11:30 हुन्छ एउटा त्यो त्यसको भनिदिन्छु त म फुल स्टोरीको कुरा गरेको थिएँ ल हो ओके डेफिनेटली सो या प्राइभेसी इज इम्पोर्टेन्ट हैन प्राइभेसी इज इम्पोर्टेन्ट सो हामी युएस बेस्ड क्लाइन्टसँग काम गर्ने भयो द्याट्स मोर इम्पोर्टेन्ट अनि त्यहाँ अब यहाँ जस्तो हामीले यहाँ कति गरे पनि यु नो एभ्रीबडी नो नट सेइङ नेपालको ल त्यो छैन जस्ट यहाँ जस्तो चाहिँ छैन त्यहाँ सानो कुरा भए पनि त ल सुट लाग्न सक्छ सो प्राइभेसीको कन्सर्नमा अघि मैले भने फुल स्टोरीमा स्क्रिन रेकर्डिङै हुन्छ हैन सो त्यो स्क्रिन रेकर्डिङ हुँदा पनि अभियसली उता चाहिँ एउटा उनीहरुसँग चाहिँ यता जुन चाहिँ मैले प्रोग्राममा काम गरेँ त्यहाँ चाहिँ पर्मिसन लिएकै हुन्छ अनि त्यो कुरा चाहिँ कन्ट्र्याक्टमा पनि हुन्छ के सो विदाउट द्याट पर्मिसन त्यो पर्मिसन छैन भने त्यो इन्टिग्रेटै गरेको हुँदैन फर्स्ट अफ अल त्यो के फुल स्टोरी हैन सो फुल स्टोरी इज इफ यु युज लाइक गुगल एनालिटिक्स त्यस्तै फुल स्टोरी पनि एउटा त्यो कोड जेएसको एउटा कोड इन्टिग्रेट गर्ने हो त्यसले गर्दा सबै हेर्छ अनि फुल स्टोरीमा कति कुरा के गर्ने मिल्छ भन्दाखेरि अब सेन्सिटिभ डेटा हुन्छ हैन अभियसली चाहिँ मान्छेको नाम होला उसले मेसेज लेखेको होला सो त्यो कुरा चाहिँ सबै हामीले चाहिँ त्यो फुल स्टोरीमा एउटा अप्सन हुन्छ त्यसले चाहिँ मार्क गर्न मिल्छ कि यो कुरा चाहिँ नदेखाऊ अफिस्केट गर्न मिल्छ कि त्यो कुरा चाहिँ हाइड गर्न मिल्छ डार्क ब्ल्याक बक्स जस्तो आउँछ कि त्यो कुरा नाम कसैको इमेल वा सेन्सिटिभ इन्फर्मेसन चाहिँ अटोमेटिकली फोटोजहरु चाहिँ डार्क गरिदिन्छ जस्ट हामीले इन्टरेक्सन मात्रै हेर्छौं कि त्यसमा सो त्यो गर्छौं अनि त्यसको केसमा पनि त्यही प्राइभेसीमा लेखेको हुन्छ इभन कन्ट्र्याक्टमा स्ट्रिक्टली लेखेको हुन्छ यो कुरा कोही मानौ अब हामीले फेसबुकले त्यो फेसबुकले के ट्र्याक गर्छ भने
खास अब भन्न सकिन्न फेसबुकले पनि यसरी पनि ट्र्याक गरेको होला कि होइन, तर खास यदि कसैले ट्र्याक गर्छ कसैको रेकर्डिङ गर्छ भने चाहिँ पर्मिसन चाहिँ लिनुपर्छ। अभियसली पर्मिसन लिएन भने चाहिँ फर्स्टमा गर्न चाहिँ मिल्यो, तर पछि गरे के गरे त्यो कुरा कसैले थाहा पायो भने चाहिँ लसुट त्यो प्रडक्ट चाहिँ अब स्टार्टअप हो भने एकैचोटि बन्दै भयो भनौँ न। सो द्याट इज लाइक इथिक्स, आफ्नो इथिक्समा आयो। I hope that I answered that question. Yes, so there are some legal implications, like for example US ma or international market or Europe ma chai कडा छ US ma भन्दा हैन, to kind of show or access what information can be seen or not seen, हैन त्यसमा चाहिँ छ त्यो गरेर kind of हामीले full story मा like सरोजले भने जस्तै exact data चाहिँ हेर्दैनौ, तर overall हाम्रो funnel भन्छ नि, फनल भनेको चाहिँ हामीले जुन एउटा एक्सन कम्प्लिट गराउन युजरलाई ड्राइभ गर्छ नि एउटा पाथमा, त्यो पाथ चाहिँ कम्प्लिट भयो कि भएन अथवा कहाँनिर गएर अड्क्यो, किन अड्क्यो भन्ने कुरा चाहिँ द्याट काइन्ड अफ मेक्स द्याट्स व्हाट वी काइन्ड अफ रिलाइ फुल स्टोरी मोर अन। है, सो आयुष्माले अर्को क्वेसन सोध्नु भएको छ, what are the things to be prioritized as in discovery phase? We only collect data or problem statement. So अब यसमा अरु चीजहरु के गर्नुपर्छ भन्दाखेरि मोस्ट इम्पोर्टेन्टली यसमा युजर्स को हुन् भन्ने कुरा थाहा पाउनु पर्यो हैन। And it's mostly a research level के काम हो हैन। सो किन भन्दाखेरि हामीले डिस्कभरी फेजमा एक्ज्याक्टली के डिजाइन बनाउने भन्ने कुराको रिसर्च गरिरहेछौँ नि त, त्यही भएर चाहिँ the research doesn't just kind of confine itself in just the problem and problem को solution, but overall मैले भने किन मार्केट को कुरा गरे, युजर को कुरा गरे हैन, त्यो सबै कुराहरु पनि मेन्सन हुन्छ। अनि त्यसमा अल्सो डिस्कभरी डकुमेन्टमा हामीले गर्ने अर्को इन्ट्रेस्टिङ काम भनेको चाहिँ हाम्रो डिसिजन्सहरु हुन्छ नि, हाम्रो क्रिएटिभ अथवा हाम्रो बिजनेस डिसिजन्सहरु जुन क्लाइन्टसँग बसेर गरेछौँ त्यो चीजहरु पनि we kind of noted down. So it kind of is a process where we are not just deciding on the contents of the design, but also what impact it has, what constraints it has. For example, some features may have a technical constraint. Let's say for example, developers ले भन्ला कि अहिले हामीले 1 महिनामा यसको कोड लेखेर सक्दैनौं, अर्को भन्ला क्लाइन्टले मलाई यसको लागि कम्प्लिमेन्टिङ हार्डवेयर किन्नलाई पैसा छैन, or there could be a bunch of other constraints हैन, त्यो कन्स्ट्रेन्टहरुको पनि हामीले असेस गर्छौं हैन, and what is the most best solution भन्ने कुराको पनि हामीले चाहिँ असेसमेन्ट गरेर हामीले चाहिँ not just problem and solution but other things, it kind of becomes like a research document when it's completed हैन। त्यसमा clearly we'll have different हाम्रो analysisहरु, हाम्रो assessmentहरु चाहिँ सबै हुन्छ including the product and beyond. So it's kind of pretty comprehensive document, है। अब यहाँ एस्थेटिक को एउटा दुई तीनवटा क्वेशन सम्म एस्थेटिक को क्वेशनहरु मर्ज गर्दिन्छु, अनि then we will kind of try to start going towards the end of the event, है त। So अनिशाले भन्नुभएको छ, is it necessary to design differently for Android and iOS as UI nowadays have hybrid component looks? अब अहिले चाहिँ definitely even in our practice हामीले चाहिँ because of the technologies we use like a JavaScript framework to build mobile apps, त्यो भएको भएर हामीले एउटै कोड बेसबाट to maximize our impact अनि हामीले चाहिँ similar looking apps हरु डिजाइन गरिरहेछौं। तर त्यो भन्दा पनि इम्पोर्टेन्ट कुरा हाम्रो त्यो डिसिजन केले इम्प्याक्ट गर्छ भन्दाखेरि हाम्रो युजर्सहरुलाई कतिको familiarity हुन्छ। For example, how familiar are users using a certain way of interaction rather than how Android does it or how iOS does it, हैन। किन तपाईहरु अहिले चाहिँ it's not just the kind of iOS मा Facebook चलाको अथवा Android मा Facebook चलाको हैन नि त, because Facebook को आफ्नै एउटा interaction pattern छ हैन। And what Facebook is going to do is they're going to make sure that उनीहरुको त्यो interaction चाहिँ consistent होस्, so that उनीहरुको experience चाहिँ diluted नहोस् भनेर उनीहरुले एउटैको user experience provide गर्नको लागि उनीहरुले identical app बनाइराछ नि त। सो त्यही भएर चाहिँ अब अहिले हामीले हाम्रो यो पर्टिकुलर ओएस ले कस्तो दिन्छ भन्दाखेरि पनि हाम्रो चाहिँ युजरहरुलाई हाम्रो ब्रान्डको एक्सपीरियन्स के छ त्यो चाहिँ डिजाइन सिस्टमले गाइड गर्ने कुरा है। सो डिजाइन सिस्टममा चाहिँ हामीले युजरलाई कसरी गाइड गर्ने भनेको छ त्यसले चाहिँ बढी इन्फ्लुएन्स गर्छ। सो अहिले बिकज इट्स इजियर टु काइन्ड अफ पोर्ट योर एप्स अन बोथ Android and iOS, हामी चाहिँ we definitely would push for going for a similar look for both apps, right? त्यो छ। अनि अर्को क्वेशन एस्थेटिक्समै रिलेटेड छ, व्हाट इज द एसेन्शियल्स अफ अ गुड डिजाइनर? अब यसमा चाहिँ खाली टेक्निकल प्रावेसको मात्र कुरा आउँदैन हैन, यस्तो डिसिप्लिनको कुरा आउँछ हैन, द एबिलिटी टु अब्जर्भ द सराउन्डिङ्स हैन, हाम्रो सराउन्डिङ्स, हाम्रो एभ्रीडे लाइफबाट इन्स्पिरेसन कसरी एक्सट्र्याक्ट गर्ने भन्ने स्किल्सहरु आउँछ। देयर लट अफ मिक्सचर अफ हार्ड एन्ड सफ्ट स्किल्स हैन। तर मलाई चाहिँ बेसिकली के लाग्छ भन्दाखेरि लर्निङ एउटा इम्पोर्टेन्ट हुनु पर्यो कि दे शुड नो what they are doing
अर्को कुरा दे शुड नो मैले के बनाइरहेको छु भन्ने कुराको क्ल्यारिटी हुनु पर्यो हैन लाइक फर एक्जाम्पल अघि नै पनि हामीले भन्यौं कि कुनै पर्टिकुलर एप बनाउँदाखेरि त्यो एपको ग्राउन्ड रियालिटी चाहिँ त्यो एक्चुअल युजर्सहरूलाई भेटेपछि मात्रै थाहा हुन्छ भनेर भन्यौं नि त त्यही भएर चाहिँ हामीले अजम्पसन्सहरू जेनरली गर्दैनौं हैन ओके यस्तो होला नि त ठिकै छ भनेर बनाइदिने हुँदैन अनि त्यसैले वी काइन्ड अफ डु दिस रिगरस रिसर्च सो दैट वी नो कि हाम्रो युजर्सहरू को हुन् हैन हामीले नेपालबाट हेर्दाखेरि युएस को हेल्थ इन्स्योरेन्स कस्तो हुन्छ भन्ने कुरा त हामीलाई थाहा हुँदैन नि त सुरुमा तर चाहिँ हामीले इनफ रिसर्च गर्यौं इनफ इन्टरेक्सन गर्यौं भनेपछि ओके नाउ वी नो हाउ युएस को हेल्थ इन्स्योरेन्स इन्डस्ट्री वर्क्स अब व्हाट वी कैन डु इज वी कैन यूज दैट लर्निङ टु गाइड आवर डिजाइन डिसिजन्स हैन त्यो चाहिँ गर्नु पर्यो अनि डिजाइनरले चाहिँ खाली मेरो काम चाहिँ स्क्रिन्सहरु आर्टबोर्ड बनाउने हो बटन बनाउने हो इनपुट बक्स बनाउने हो भन्नेबाट चाहिँ अलिकति माथि उठ्न पर्यो ए राम्रो डिजाइनरले चाहिँ मैले यो यसका लागि बनाइरहेको छु दिस इज द रिजन वाइ माई डिजाइन लुक्स लाइक दिस भन्ने कुराको चाहिँ जस्टिफिकेसन आफैले दिने हो अरूलाई दिनु पर्दैन दिन सक्यो भने चाहिँ म त्यसलाई चाहिँ डिजाइनरको राम्रो क्वालिटी भन्छु सरोज सबिना केस अर्को एउटा ठ्याक्क त्यसमा डिजाइनरको एउटा मेजर कुरा अर्को एउटा के लाग्छ भने एम्पैथेटिक हुनु चाहिँ पर्छ एज अ डिजाइनर जहिले पनि अब हाम्रो सबैको धेरैवटा एक्सपिरियन्स के छ भन्दाखेरि कोही मान्छेले चाहिँ आफ्नो डिजाइनमा क्रिटिसाइज गर्ने बित्तिकै चाहिँ त्यो मान्छे मन पर्दैन मलाई अब लजा हैन तिमी चाहिँ मलाई मन पर्दैन हैन तिमीले चाहिँ मेरो डिजाइनमा क्रिटिसाइज गरेर सो त्यो कुरा पनि हुनुपर्छ द सेन्स अफ लाइक टेकिङ क्रिटिसिजम पनि हुनु पर्यो अनि एम्पथी पनि हुनु पर्यो कि जस्तै हामीले नर्मली सबभन्दा धेरै कम्प्लेन के हुन्छ त्यो डिजाइनर्स फ्रम हेल भनेर जुन चाहिँ हामीले एउटा वेबसाइट पनि छ हैन डिजाइनर्सले क्लाइन्ट्स फ्रम हेल सरी नट डिजाइनर्स फ्रम हेल क्लाइन्ट्स फ्रम हेल भन्ने जुन चाहिँ एउटा वेबसाइट पनि छ त्यहाँ चाहिँ क्लाइन्ट्स फ्रम हेल किन भन्यो होला क्लाइन्ट्सले त नबुझी त भन्यो होला नि त हैन सो कुनै पनि क्लाइन्टलाई अब हामीले अहिले पनि बुझाउँदाखेरि कतिजना नन टेक ब्याकग्राउन्डबाट होला कति टर्म्स हामीले युज गर्यौं हाई फी लो फी हैन प्रोटोटाइप भन्यौं भने नर्मल मान्छेले बुझ्नु भएन होला सो त्यो कुरा भनेको त एम्पथाइज गर्नु पर्यो कि उहाँहरूलाई त थाहा छैन हामी पनि टेक फिल्डमा भएको साथ त्यो कुरा जहिले पनि एम्पथाइज गर्नु पर्यो अनि सिकाउनु पर्यो बरु हैन सिकाउने हो जति पनि सिकाउने हो क्लाइन्टले बुझ्दैन क्लाइन्ट कति क्लाइन्ट हुन्छ हो नेपाली क्लाइन्ट हुन्छ बुझे पनि बुझ पचाउने पनि होला नि हैन तर सकेसम्म आफूले बुझाउने हो आफ्नो पोइन्ट अफ भ्यू राख्ने हो आफूले त्यो हरेकको रिजन दिन सक्नु पर्यो टाइम दिने हो जहिले पनि बुझाउन सक्नु पर्यो जहिले पनि लास्टमा गएर यो क्लाइन्टै राम्रो थिएन यो युजरै उसले चाहिँ केही थाहा छैन जहिले पनि सोधी गर्छ जहिले चेन्ज भने तर रिजन दियो भने आई थिङ्क अनि अर्को एउटा सजिलो उपाय के हो भन्दाखेरि कुनै पनि मान्छेले चाहिँ मानौ एउटा नर्मल सबभन्दा धेरै माग्ने चेन्ज भनेको लोगो ठुलो पार्दियो हैन सो द्याट इज मोस्टली डन इन लाइक ग्राफिक डिजाइन युआई डिजाइन जहाँ पनि लोगो ठुलो पार्दियो सो त्यसको लागि अब एन्सर दिन सक्नु पर्यो अनि अर्को कुनै पनि डिसिजनलाई चाहिँ यदि भ्यालुएबली त्यो क्लाइन्टले पनि बुझोस् भन्ने चाहन्छ त्यसले त्यो एउटा डिजाइनको डिसिजनले गर्दाखेरि बिजनेसमा कसरी इम्प्याक्ट गर्छ त फाइनेन्सियली कसरी इम्प्याक्ट गर्छ त्यो कुरा गर्यो भने चाहिँ द क्लाइन्ट विल अग्री के बिकज क्लाइन्टलाई मतलब भनेको राम्रो देखोस् नराम्रो देखोस् क्लाइन्टलाई त मतलब भनेको त्यो उसको बिजनेस हो नि त त्यो उसको बिजनेसले चाहिँ भ्यालु क्रिएट गर्नु पर्यो त्यो बिजनेसले चाहिँ उसको एन्ड मोटिभ भनेको प्रफिट कमाउने हुन्छ त्यो प्रफिटलाई जेनेरेट गरिदिन्छ भनेर हामीले एउटा रिजन दियो भने त्यहाँबाट पनि कतिलाई त्यो सजिलो पार्न सक्यो हाम्रो डिसिजनहरू सजिलै कन्भिन्स गर्न सकिन्छ कि त्यो कुरा चाहिँ अनि एम्पथी मेन चाहिँ त्यो एम्पथी हो जहाँ पनि डोन्ट लभ योर डिजाइन भन्ने पनि एकदमै पपुलर छ होला र त्यो चाहिँ मलाई पनि रमाइलो लाग्छ बिकज हामीले कति टाइम त्यही भइरहेको हुन्छ नि त मैले दुईटा डिजाइन बनाएँ ल्याग भइरहेको जस्तो लाग्यो दुईजनाको ओके सबिना यु गो फर्स्ट या ओके सरी त्यही डिजाइन चाहिँ अब कति टाइम चाहिँ अघि दाइले भन्नुभएको चाहिँ मैले दुईटा डिजाइन बनाएँ अनि क्लाइन्ट आउँछ अनि सबै यो भएन यो चेन्ज गर भनेर हुन्छ अनि हामीलाई फिलिङ भइहाल्छ नि त ल मैले बनाएको डिजाइन मन पर्दैन अब म कामै गर्दिनँ मलाई मन यो क्लाइन्टले मन पर्यो त्यस्तो भइरहन्छ नि त सो एज अ डिजाइनर त्यो पनि हुनुपर्छ कि द मोर यु प्र्याक्टिस होइन द मोर यु इटरेट द मोर फाइनल प्रडक्ट आउँछ होला अझै राम्रो आउँछ होला होइन सो त्यो कुरामा चाहिँ केयरफुल हुनुपर्छ अझ बर्ड्स आई भ्यू पनि हुनु पऱ्यो होइन एज अ डिजाइनर चाहिँ सबै कुरा हेर्नु सक्नु पऱ्यो अनि बी अ टिम प्लेयर के स्पिक अप होइन केही छ भने बोल क्लाइन्टसँग बोल युजरसँग बोल के कुरामा चाहिँ त्यो बुझे छैन कम्युनिकेट गर एकदमै धेरै बरु ओभर मेरो क्लाइन्ट मलाई जहिले पनि भन्छ कि डु ओभर कम्युनिकेट एज अ डिजाइनर ओभर कम्युनिकेट गर तर कहिले पनि आफ्नो लाइफको कुरा ला मैले भन्यो भने यसले जज गर्छ मलाई भन्ने चाहिँ कहिले पनि नहोस् भन्छ कि त्यो ओभर कम्युनिकेट सुन्दाखेरि ओभरवेल्मिङ होला रिस उठ्ला होइन तर ओभर कम्युनिकेट गर्दाखेरि कति कुरा हेल्प भइरहन्छ कि सो कम्युनिकेसन चाहिँ एकदमै हुनुपर्छ एज अ डिजाइनर अनि प्लस एडिङ अप अरू टपिकहरू जस्तै नै
फर इक्जाम्पल म चाहिँ फर्स्टमा पहिला चाहिँ इन्भिजनको लिङ्क अथवा फिग्माको चाहिँ सेयर लिङ्क पठाइदिन्थेँ, ल हेर्नु यो अनि वाट यु थिङ्क अबाउट इट भनेर होइन। तर मलाई के रियलाइज भयो भन्दाखेरि आइएम डुइङ अ टेरेबल मिस्टेक देयर बाई जस्ट सेन्डिङ देम दि प्रोटोटाइप्स विदाउट कन्टेक्स्ट होइन। र डिजाइनरले चाहिँ सबैभन्दा इम्पोर्टेन्टली बुझ्नुपर्ने कुरा चाहिँ मैले यो प्रोसेसमा यसरी चाहिँ यो प्रब्लमलाई सल्भ गरेँ भन्ने कुराको न्यारेसन अथवा एउटा ब्याकग्राउन्ड नदिकन झ्यामै लगाएर लिङ्क पठाउँदाखेरि चाहिँ इट्स मोस्ट अफ द टाइम्स बिन काउन्टर प्रोडक्टिभ। त्यही भएर चाहिँ अहिले मैले लिङ्कसँग एउटा वक थ्रु भिडियो न्यारेसन इन्क्लुड गर्छु कि मैले लाइक हिजो भर्खर पनि गरेको थिएँ। सो वाट आई डु इज म क्लिक गर्दै एक्सप्लेन गर्दै मेरो रिजनिङ टु डु द्याट थिङ द्याट वे, मैले चाहिँ यो रिजनले गर्दाखेरि चाहिँ मैले यहाँ गरेँ, त्यसपछि यहाँबाट एउटा यस्तो क्लिक गर्छु अनि मोडल आउँछ, मोडलमा यस्तो यस्तो चिजहरू यो कारणले मागेको हो, वी ओन्ली निड टु एड दिस मच इन्फर्मेसन बिकज अफ दिस थिङ भने चाहिँ मैले भिडियो नरेसन गरेर पनि पठाउँछु। अनि क्लाइन्ट्स, स्टेक होल्डर्स, मेरो पिएम्स सबैजना चाहिँ दे हेभ बिन एक्सट्रिमली काइन्ड अफ वेलकमिङ अफ द्याट आइडिया बिकज इट्स रियली हेल्प देम अन्डरस्ट्यान्ड वाट्स गोइङ अन इनसाइड माई ब्रेन होइन। अघि सबिनाले पनि भन्यो ओभर कम्युनिकेट गर्नु होइन, किन भन्दाखेरि डिजाइनरले गर्ने काम भनेको चाहिँ मेरो माइन्डमा त कति चिजहरू आउँछ नि त, त्यो चिजमा कसरी अरूलाई आर्टिकुलेट गरेर बुझाउन सक्छु भन्ने कुरा इज अल्सो वान अफ द मेजर स्किल्स है। त्यसमा टिमवर्ककै कुरा पनि भएको छ अनि टिमवर्कमा एउटा अर्को पनि क्वेसन छ, म दुईवटा क्वेसन छ यसलाई पनि मर्ज गरिदिन्छु है। सो डज सल्युसन डिजाइन इन्फ्लुएन्स द युआई डिजाइन, इफ यस हाउ डु यु डु फ्रम रिमुभिङ क्रिएटिभिटी रिस्ट्रिक्सन्स भनेको सल्युसन डिजाइन भनेको चाहिँ डेभलपर्सहरू र डिजाइनर्सहरूको वर्क डिपेन्डेन्सीले गर्दाखेरि आउने के अरे त्यो कन्फ्लिक्ट हो भन्ने बुझेँ मैले। आई होप द्याट्स वाट इट इज दिपेन्द्र, लेट मी नो अदरवाइज होइन। सो डेफिनेटली यो आउँछ, त्यही भएर चाहिँ स्टेक होल्डर्समा चाहिँ डेभलपर्सहरू पनि पर्ने एकदम इम्पोर्टेन्ट कारण त्यही हो। हामी कुनै पनि अघि नै मैले डिस्कभरी डकुमेन्टमा हामीले डिसिजन्सहरू नोट डाउन गर्छ भने नि त, त्यो पर्टिकुलर डिसिजनमा चाहिँ डेभलपरको पनि धेरै ठुलो हात हुन्छ बिकज एभ्री टाइम आई मेक अ डिसिजन अफ ओके डिजाइनमा त यस्तो खतरा लाइभ स्ट्रिम हाल्नुपर्छ भनेर भन्छु अरे मैले होइन, तर वाट इज द कस्ट अफ यु नो ह्याभिङ द्याट लाइभ स्ट्रिम फिचर इन आवर एप होइन। ट्वेलियोलाई एडिसनल फी मन्थली फी पे गर्नुपर्छ, पैसा लाग्छ हामीलाई होइन। त्यसपछि डेभलपर्सहरू विल निड 3 extra months टु काइन्ड अफ लर्न द एपिआई हाउ इट वर्क्स होइन। त्यो गर्दाखेरि प्रोजेक्ट डिले हुने चान्सेसहरू बढ्छ होइन। त्यही भएर चाहिँ इट्स भेरी इम्पोर्टेन्ट फर अस टु काइन्ड अफ बी क्लियर अपफ्रन्ट कि यो पर्टिकुलर फिचर इन्सर्ट गर्नको लागि चाहिँ वाट इज द भ्याल्यु, वाट इज द कस्ट अफ इट भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु जरुरी छ। त्यही भएर चाहिँ हाम्रो टिमको अरू स्टेक होल्डर्सको डिसिजनमा डिपेन्डेन्ट हेभिली हुन्छ त्यो होइन। त्यही भएर चाहिँ वी डेफिनेटली निड टु लिसन टु एभ्रीबडी, सबैजनाको पर्सपेक्टिभ पनि चाहिन्छ त्यसमा होइन। डिस्कभरी डकुमेन्ट गरे, डिस्कभरीमा सबैलाई इन्भल्भ गराएको रिजन पनि त्यही हो, सो द्याट दे क्यान गिभ अस देयर 2 cents बिकज त्यहाँ ठ्याक्कै डेभलपरले ओके डिस्कभरी डकुमेन्ट पढ्दै जान्छ, लाइभ स्ट्रिमको फिचर छ भनेर लेखेपछि ल यो त हामी अहिले नगरौँ, यो गर्दाखेरि चाहिँ फलाना फलाना प्रब्लम छ भनेर उसले भन्न सक्यो भने त हामी त्यो फिचरलाई होल्ड गर्न सक्छ नि त नेक्स्ट फेजसम्ममा होइन। त्यसरी चाहिँ द्याट्स हाउ वी प्लान इट आउट। सो डेफिनेटली प्लेज अ बिग रोल। र यसमै प्रज्ञाको अर्को क्वेसन पनि मैले मर्ज गरिदिएँ होइन। क्यान अ नन डिजाइनर हु हेज वर्क इन प्रोडक्ट फिचर डेभलपमेन्ट लाइक क्रिएटिङ वायर फ्रेम्स, युजर स्टोरिज, युजर फ्लो, user research can call a UX product designer, त्यो रोल आई डोन्ट थिङ्क त्यसमा चाहिँ रोलले त्यति धेरै मतलब राख्दैन होला, किन भन्दाखेरि हामीले के गर्छौँ भन्ने कुरा चाहिँ टिमको हरेक स्टेक होल्डर, हरेक मान्छेलाई चाहिँ थाहा चाहिँ हुनुपर्छ हाउ डिड दे डु दिस भनेर होइन। लाइक फर एक्जाम्पल हामीले डेभलपरहरूले ज काम गर्छ नि उनीहरूले त लेट्स से फर एक्जाम्पल रियाक्ट नै कम्पोनेन्ट्सहरू बनाउँछ होइन, कम्पोनेन्टभित्र कम्पोनेन्ट प्रप्सहरू हाल्छ। हाउ डज द्याट रिलेट टु डिजाइन, त्यसलाई डिजाइनमा हामीले कसरी इन्टरप्रेट गराउने। फर एक्जाम्पल एउटा जुन प्यारेन्ट कम्पोनेन्ट छ रियाक्टको, त्यसभित्र चाहिँ 3वटा नेस्टेड चाइल्ड कम्पोनेन्ट्सहरू छन् रे, त्यो पर्टिकुलर कम्पोनेन्ट त हाम्रो फिग्मामा एउटा कम्पोनेन्ट सिम्बल हो नि त, त्यो चिजहरू चाहिँ हामीले बुझ्न जरुरी छ। तर एज अ डिजाइनर मैले त्यो रियाक्ट कम्पोनेन्ट कसरी लेख्ने, त्यसमा प्रप कसरी पास गर्ने, त्यसको काइन्ड अफ स्टेट कसरी लिसन गर्ने होइन, त्यो जरुरी छैन। त्यही गरेर पिएम्स, प्रोजेक्ट म्यानेजर्सहरूले पनि डिजाइनरहरूले कसरी चाहिँ युएक्स डिजाइनको रिसर्चको फाइन्डिङ्सहरू डिड्युस गर्छ भन्ने कुरा थाहा पाउन जरुरी छ। तर उनीहरूले चाहिँ त्यो गर्न हेल्प गर्छ, तर उनीहरूमाथि त्यति डिपेन्डेन्ट हुन पनि जरुरी छैन बिकज दे हेभ देयर ओन वर्क वाट विच दे डु वेल होइन। र त्यही भएर चाहिँ नन डिजाइनरलाई कसरी फिट गराउने भन्दाखेरि उनीहरूको आफ्नै पोर्टफोलियो अथवा आफ्नै
पोजिसन हुन्छ होला कम्पनीमा होइन बिकज प्रोजेक्ट म्यानेजर एक्सटेन्सिभली हेल्प मी इन द्याट प्रोसेस नेक्स्ट विक हामी 2जना प्रोजेक्ट म्यानेजर हुनुहुन्छ हामीसँग रजिया र सौरभ उहाँहरूसँग विल एक्सटेन्सिभली टक अबाउट हाउ वी वर्क टुगेदर टु बिल्ड दिस डिस्कभरी डकुमेन्ट सो आजको तपाईँलाई डिस्कभरी डकुमेन्टमा कुनै क्वेसन्सहरूको आन्सर नभए जस्तो लाग्यो भने नेक्स्ट विक आइम स्योर इट्स गोना बी कभर्ड बिकज विल बी एक्सटेन्सिभली टकिङ विथ पिएम्स होइन सो त्यही भएर चाहिँ इट्स काइन्ड अफ अ प्रोसेस वेयर एभ्री वान इज इन्भल्भ एन्ड इट्स गुड टु हेभ टिम वर्क होइन सबिना सरोज teamwork is everything. Oh yeah, teamwork is everything. Yes. Yeah, एकदम important कुरा हो. है अब हामी एकैछिन क्वेसन्सलाई म पज गर्छु होइन एन्ड देन वी हेभ अदर थिङ्स एज वेल खालि डिजाइनरले चाहिँ युएक्स डिजाइन प्रोडक्ट डिजाइन मात्रै गर्ने पनि होइन कि लिपफ्रगमा हामीले अरू रमाइलो कामहरू पनि गर्छ होइन जुन चाहिँ हामीले लास्ट विक पनि मार्केटिङसँग काम गर्छौँ भनेर भनेको थिएँ हामी हाम्रो अनि त्यसपछि अफिस एडमिनिस्ट्रेसनसँग काम गर्छौँ हामी होइन कति चिजहरू छ अनि हाम्रो इन्टरनली काइन्ड अफ स्किल्स र हाम्रो नलेज बढाउन पनि हामी इन्टरनल पनि कति काम गरिरहेको हुन्छ कि त्यसकै एउटा एक्जाम्पल छ सरोजी हामी के गरिरहेको भनिदिउँ न सो बेसिकली डिजाइन थिङ्किङ भनेर सुन्नुभयो होला सो डिजाइन थिङ्किङको बेसिकली यो डिजाइन थिङ्किङ भन्ने बित्तिकै फेरि डिजाइनै गरिरहेको यिनीहरूले जहाँ पनि डिजाइन अघि डिजाइन गरिरहेको छैन भन्थ्यो फेरि डिजाइन गरिरहेको छ भन्नु होइन सो डिजाइन थिङ्किङ इज जस्ट terminology that a process to innovate ideas to bring ideas to solve a particular problem not just design focus हैन सो हामीले के गर्थ्यौं पहिला भनेर अफिसमा हुँदाखेरि नर्मली सबैजना डिफरेन्ट प्रोजेक्टमा काम गरेर हुन्छ नि त डिफरेन्ट प्रोजेक्टमा काम गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ एउटै प्रोजेक्टमा कोही मान्छे एक वर्ष 1.5 वर्ष पनि त्यही प्रोजेक्टमा काम गर्नुहुन्छ कोही मान्छे चाहिँ 5-6 महिना काम गर्दाखेरि चाहिँ अब त्यही जहिले पनि त्यही स्क्रिन त्यहीमा देख्दाखेरि चाहिँ अलिकति वाक्क दिक्क पनि भइसकेको हुन्छ सो त्यो टु हेल्प आउट विथ द्याट एन्ड टु किप द क्रिएटिभ जुस फ्लो गोइङ हैन हाम्रो अवस्था चाहिँ हाम्रो प्रिन्सिपल प्रोडक्ट डिजाइन म्यानेजर हुन्छ उहाँले डिजाइन टिम ह्यान्डल गर्नुहुन्छ सो उहाँको आइडिया अनुसार चाहिँ एउटा डिजाइन थिङ्किङ क्लासेस हामीले चाहिँ विकली गरौँ न सो वी हेभ लाइक हाम्रो चाहिँ जहिले पनि वेन्सडे चाहिँ अफिस हुँदा पनि अहिलेसम्म पनि वेन्सडे चाहिँ सिन्स एभ्रीबडी इज वर्किङ इन डिफ्रेन्ट प्रोजेक्ट होइन वी कम टुगेदर एट अ सर्टेन टाइम होइन वी टक अबाउट वाट एभर वी आर डुइङ इन डिफ्रेन्ट टाइप अफ प्रोजेक्ट होइन त्यसपछि हामी एउटा एक्सर्साइज गर्थ्यौँ जहिले पनि एउटा प्रम्प्ट हुन्छ सो इफ यु अप्लाइड फर द इन्टर्नसिप युएक्स इन्टर्नसिपको जुन चाहिँ त्यो गर्नु भएको छ अनि त्यहाँ चाहिँ इन्टरभ्यूमा फेस हुनुभयो भने वी डु द्याट होइन इफ यु अल्सो बिन इन्भल्भ इन लाइक द डिजाइन इन्टरभ्यू इन्भल्भ इन विथ इफ यु अल्सो अप्लाइड इन द डिजाइन युएक्स डिजाइन को लागि जब एप्लिकेसनहरू when we are doing interviews we also practice that त्यहाँ पनि हैन सो यसपछि नर्मली एउटा प्रम्प्ट दिएको हुन्छ एउटा सर्टेन एउटा प्रम्प्ट हुन्छ त्यो चाहिँ युआई सँग बेस पनि हुँदैन त्यसलाई चाहिँ कसरी सल्भ गर्न सक्छौं भन्ने कुराले हामी चाहिँ इमेजिनेरी आइडियाजहरु ल्याउँछौं के त्यो सबै पेपरमा लेख्छौं अनि त्यहाँ चाहिँ इन्ट्रेस्टिङ आइडियाज हुन्छ त्यसले गर्दाखेरि त्यो माइन्ड पनि फ्रेश हुन्छ अनि अलिकति बन्डिङ पनि हुन्छ अनि त्यहाँ यस्तो हेर्यो भने चाहिँ यता प्रवेश यता साइडको मेरो साइड म चाहिँ ठ्याक्क राइट ह्यान्ड साइडको थर्डमा चाहिँ म हो त्यसको फोर्थमा चाहिँ प्रवेश छ उले चाहिँ मेरो कपी गरेको जस्तो लाग्यो होला हैन त जस्ट यसमा चाहिँ कपी गरेको भने जस्ट यो हामीले चाहिँ नर्मली यो विदाउट क्यामेरा गरेर हुन्छ जस्ट क्यामेराको लागि चाहिँ हामीले अलिकति एक्टिङ मात्र गरेको तर एक्चुअली यस्तै नै भइरहेको हुन्छ सो यो चाहिँ पहिला अफिसमा हुँदाखेरि हामी डेली होइन विकली गर्थ्यौं अहिले अफिस हामी सिन्स वी आर वर्किङ फ्रम होम लगभग लाइक 1.5 वर्ष जति भइसक्यो हामीले गर्न चाहिँ गरिरहेको छौं तर अहिले चाहिँ अलिकति कम चाहिँ भएको छ तर वी विल बी कन्टिन्युइङ इट इन द लङ टर्म के एड गर्नु छ सबिना छैन ओके नेक्स्ट स्लाइडमा जाउँ सो यसमा पनि म भन्छु सो हामीले के पनि गरेर हुन्छ भने अघि मैले भने जस्तो सबिनाले भने जस्तो प्रोजेक्टमा त काम गरेर हुँदैन हामीले धेरै कुरा हेरेर हुन्छ अघि अब जस्तै प्राञ्जल दिदीहरु आउनुहुन्छ ए सरोज यो डिजाइन गर्नु पर्यो हामीले एउटा इभेन्ट सोचेका छौं यो बनाउनु पर्यो यार खतरा आर्टवर्क बनाउनु पर्यो यो छ त्यसमा त हामी यो दिन खोजिरहेका छौं भनेर भन्नुहुन्छ अनि हामी त प्रोजेक्टमा काम गरेर हुन्छौं अनि उहाँहरूले भन्नुभएको छ सजिलो छैन के त्यो 2 दिनमा बनायो वा 15 मिनेटमा बनायो भन्नुहुन्छ त्यो 15 मिनेटमा बनाउनलाई त्यो फर्स्ट अफ अल टाइम खोज्नु पर्यो अनि उहाँले 15 मिनेटमा भने पनि उहाँलाई 2 दिन अगाडि कति दिन अगाडि भन्नुहुन्छ हैन सो डिजाइनरको माइन्डमा जहिले के हुन्छ म त्यो काम नगरे पनि त्यो उहाँले भन्नु भइसकेपछि मेरो माइन्डमा चाहिँ अब राति सुत्ने बेला पनि जे बेला पनि त्यो आइडिया आइरहन्छ कि सो एक्चुअल काम गर्ने चाहिँ 2 मिनेट वा 2 घण्टा होला तर त्यो चाहिँ पहिलादेखि नै जहिलेदेखि उहाँले भन्नुभयो तहिलेदेखि माइन्डमा आइरहन्छ त्यो आइडिया भइरहन्छ नेभिगेट माइन्डमै इटरेसन्स भइरहन्छ त्यो त्यसपछि चाहिँ अनि त्यो काम चाहिँ गर्छौं त्यो चाहिँ साइडमा काम मिलाएर चाहिँ हामीले साइड बाइ साइड गरिरहन्छ त यहाँ हेर्नुभयो भने यो चाहिँ लिपफ्रग हो है यो चाहिँ लिपफ्रगको भित्रको इन्टिरियर हो सो हामीले चाहिँ सकेसम्म चाहिँ डिजाइनरै इन्भल्भ हुन खोज्छौं यस्तोमा पनि इभन इन्टिरियर डिजाइन स्पेसिफिकली नभनौं भित्रको एस्थेटिक्सको कुरामा पनि इभन बिजनेस कार्ड इभन त्यो साइनेजहरु तपाईँ लिपफ्रगमा आउनु छ भने चाहिँ
पुल सबैको साइनेज हामीले सबै डिजाइन गरेर हुन्छौँ होर्डिङ बोर्डदेखि लिएर सबै कुरा डिजाइन गरेर हुन्छ त्यो कुरा पनि एउटा हामीले चाहिँ एउटा नाम दिएको छौँ लिपफ्रग भित्र आउँदाखेरि लिपफ्रगमा कस्तो एक्सपिरियन्स गर्छ त भन्ने एउटा डिफ्रेन्ट वर्कफ्लो भन्ने छ हाम्रो चाहिँ होइन लिपफ्रग एक्सपिरियन्सेस भन्छौँ सो त्यो अन्तर्गत पर्छ अनि यसमा एउटा इक्जाम्पल चाहिँ अस्ति अब यो मेन पोइन्टमा पनि जान्छु म होइन अस्तिको विकमा प्राञ्जलीले मलाई डिजाइन पुलिस भन्नुभयो होइन सो एउटा रिजन चाहिँ के हो भन्दाखेरि हो मलाई चाहिँ म चाहिँ अरू डिजाइनर भन्दा चाहिँ म चाहिँ अलिकति स्ट्रिक्ट छु यो ब्रान्डिङको कुरामा होइन किन भन्दाखेरि मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि एज अ company who a lot of people look up to होइन नेपालमा पनि कतिवटा कम्पनी हामीलाई चाहिँ डिजाइनकोबाट चिन्नुहुन्छ धेरै सो वी वान्ट टु मेन्टेन द्याट क्वालिटी के सो लिपफ्रगमा आइसकेपछि कसैले पनि मानव यो लिपफ्रग एक्सपिरियन्सले गर्दा पनि वाउ भन्नुहोस् होइन हाम्रो ब्रान्डको तारिफ गरोस् अभियसली जो पनि कम्पनी भयो भने तारिफ त दे एप्रिसिएट त्यो गुड पोइन्ट नि त होइन सो एउटा सानो एउटा त्यो लोगोको नमिलेको कलर मिलेको गर्दाखेरि चाहिँ एउटा सानो एउटा इन्सिडेन्टले गर्दा पनि इमेज धेरै यत्रो वर्ष लगाएर बनाएको हाम्रो इमेज पनि खराब हुन सक्छ सो वी ट्राई टु मेन्टेन द्याट एन्ड मलाई चाहिँ प्रोएक्टिभली नै त्यो आफ्नो बानी पनि हो अनि ओसिडी पनि हुन्छ प्लस त्यसले गर्दाखेरि म चाहिँ भन्न आउँछु एउटा एक्जाम्पल चाहिँ ठ्याक्क यो आज एक्जाम्पल भन्छु नि भनेर एउटा इन्सिडेन्ट चाहिँ के भएको थियो भन्दाखेरि वी ह्याड अ पार्किङ वी हेभ लाइक बिग पार्किङ स्पेस त्यो बिहाइन्ड आवर अफिस के जहाँ चाहिँ हाम्रो लिपफ्रगको मान्छेहरूले चाहिँ पार्क गर्नु छ बाइकहरू अनि त्यहाँ चाहिँ सँगै तल पनि हाम्रो हिमालयन ब्याङ्क पनि छ अनि कहिले के हुँदो रहेछ भन्दाखेरि हाम्रो मान्छेहरू पनि लगभग अब 100 पहिला 100बाट चाहिँ अब 200-300 पुगिसक्यो सो पार्किङ स्पेसै नपुगिसक्यो सबैजना बाइक गर्दाखेरि अनि के भयो त्यो चाहिँ हाम्रो स्पेस भएको भएर पनि त्यहाँ चाहिँ हिमालयन ब्याङ्कको मान्छेहरू आएर पनि पार्क गर्नु हुँदो रहेछ कि सो त्यो हाम्रो गार्ड दाइहरूले चाहिँ के गाह्रो भयो भने लिपफ्रगको मान्छेहरूको बाइक चाहिँ कुन अर्को मान्छेहरूको बाइक चाहिँ कुन भनेर त्यो छुट्याउन गाह्रो भएको थियो सो त्यसको लागि सोल्युसनको लागि चाहिँ हामीले चाहिँ के एउटा स्टिकर बनाएको थियौँ हामीले लिपफ्रगको जुन चाहिँ त्यो फ्रगको लोगो छ त्यसको स्टिकर बनाएको थियौँ त्यो स्टिकर चाहिँ सबैले आफ्नो बाइकमा चाहिँ टालिदिनु होला ताकि चाहिँ कसैले पनि त्यहाँ बाइकमा चाहिँ स्टिकर देखियो भने चाहिँ यो चाहिँ लिपफ्रगको बाइक हो है भनेर चाहिँ गाड्दाले पनि सहिलो होस् अनि अर्को बाहिरकोलाई चाहिँ हामीले त्यो गर्न मिल्छ भनेर बनाएको थियौँ सो के भयो भन्दा त्यहाँ पनि बिचमा कम्युनिकेसन ल्याक भएर के भयो भन्दा स्टिकर चाहिँ बनायौँ हामीले अनि अभियसली तपाईँले यदि लिपफ्रगको लोगो यहाँ तपाईँ बिजनेस कार्डमा देख्नुभयो होला लिपफ्रगको लोगो 3टा औँला तल छ अनि त्यो त्यस्तै हाल्नुपर्ने पोजिसनको लोगो अनि त्यो लोगो मात्र त्यो लिपफ्रग लेखेको टाइप नभएपछि त्यो लोगो चाहिँ पोजिसन थाहा भएन अनि धेरैजनाले चाहिँ स्टिकर चाहिँ उल्टो फुल्टो टालिदिनु भयो क्या अनि के पनि देख्यो भने त्यो यसरी याद गर्ने त्यो उल्टो लोगोलाई चाहिँ यसरी उल्टो गर्ने त्रिशूल जस्तो देखिन्छ क्या सो द्याट्स नट गुड द्याट्स नट गुड नि त अनि त्यो कुरा अब लिपफ्रगको भित्र अब सबैजनाले म किन सिरियस भयो त्यो सानो कुरामा भने त्यो सानो कुरा जस्तो लाग्दैन मलाई चाहिँ मेरो हिसाबमा चाहिँ किन भन्दाखेरि त्यो कुरा भनेको तपाईँले लिपफ्रगको ब्रान्ड हो नि त होइन लिपफ्रगले ओन गर्ने कुरा हो त्यो कुरा त तपाईँले आफ्नो बाइकमा ताल्नु भयो होला तपाईँकै बाइक होला तर त्यो बाइक त काठमाडौँभरि कतिवटा ठाउँबाट आउँछ नि त अनि कसैले पनि यदि लिपफ्रगलाई पहिला चिन्नु भएको छ लिपफ्रगको लोगो थाहा छ त्यो लोगो देख्ने बित्तिकै ए यो त लिपफ्रगको लोगो हो के भएको यार भन्ने टाइपको यो सेन्स जाला सो वी ट्राई टु मेक इट कन्सिस्टेन्ट ताकि जसले जहाँ पनि लिपफ्रग भित्रमा त लिपफ्रग बाहिर पनि कसैले लिपफ्रगको लोगो देख्ने बित्तिकै चिन्नुहोस् होइन मानव कोकाकोलाको लोगो त सजिलो छ भने यस्तै सर्कुलर कुनै लोगो छ होला BMW को लोगो कुनै लोगो होला त्यो उल्टो फुल्टो देख्यो भने ब्रान्डिङ कन्सिस्टेन्सी चाहिँ हुनु पर्यो नि त सो त्यो हिसाबमा अनि मैले अर्को ठ्याक्क मैले जोडिएर अलिक धेरै कुरा गरेँ जस्तो लाग्यो मलाई सो हामीले यही कुरा चाहिँ हामीले यो लोगोमा मात्र होइन बिजनेस कार्डमा पनि गर्छौँ कि हामीले के पनि गरेका छौँ यो बिजनेस कार्ड बनाउँदाखेरि हामीले चाहिँ यही बिजनेस कार्डको पछाडि चाहिँ फुल ग्रिनको कलरको ब्याकग्राउन्ड थियो कि सो हामीले प्रिन्ट गर्न दिँदाखेरि चाहिँ हाम्रो लिपफ्रग एउटा स्पेसिफिक ब्रान्ड कलर छ त्यो कलर निकाल्न नसकेर प्रिन्टरजीहरूले चाहिँ कलर निकाल्न नसकेर हामीले इभन थाउजन्ड अफ पिसेस अफ त्यो कार्ड पनि रिजेक्ट गरेका छौँ कि जस्ट त्यो कलर कन्सिस्टेन्ट नभएर के अनि उहाँहरूले के पनि भन्नुभयो भन्दाखेरि तपाईँहरू त ब्याङ्कको ब्रान्डिङ भन्दा पनि धेरै कडा हुँदो रहेछ हामीले अहिलेसम्म यो खा पनि भोगेका छैनौँ भनेर भन्नुहुन्छ जस्ट टु नो द लेभल अफ स्ट्रिक्टनेस वी हेभ लाइक सो yeah, so that is kind of something that becomes, because go on. That even also Panjatile पनि even Panjatile अस्ति रङ्गोलीको एक्जाम्पल भन्नुभएको थियो नि त्यो रङ्गोलीको बनाउँदाखेरि पनि एक्चुअली त्यहाँ म नै थिएँ होइन अनि सरोजदाले भनिराख्नुहुन्थ्यो म पनि आफै कन्सियसली त थाहा थियो मलाई रङ्गोली हुनुपर्छ भनेर इभन अब रङ्गोली भनेको त त्यस्तो बित्ति म्याटर त्यो लिपफ्रगको लोगो हो भने त्यस्तो बित्ति म्याटर गर्दैन थियो तर बिकज लाइक वी वर सो
इन्टु हामी ब्रान्डिङ फोकस गर्नुपर्छ भनेर अनि रङ्गोलीमा नै हामी सबै कुरा मेजर गरेर होइन सबैलाई देखाएर र यो ठिक छ कि छैन भनेर पहिला आउटलाइन बनाएर स्केच बनाएर अप्रुभ गरेपछि पहिला हामी गरेको थियो सो वी आर द्याट मच सिरियस कि यो कुरामा या किनभने त्यो कुरा पछि गएर अब हाम्रो लागि पनि एकछिन रमाइलो हुँदैन तर वी विल बी पोस्टिङ सोसियल मिडियाहरूमा कतिजनाको स्टोरीमा गरिरहेको हुन्छ होइन सो त्यो कुरा म्याटर्स कि एज अ डिजाइनर हामीलाई एकदमै धेरै म्याटर गर्छ कि त्यो कुराहरू सो वी आर भेरी सिरियस यो कुराहरूमा चाहिँ Absolutely. अनि And अहिले also यो चीज सरी हामीले अनि अहिले पनि सरी अनि हाम्रो यो बानीले गर्दाखेरि अहिले जस्तै प्राञ्जल दिदीहरू पनि अब उहाँहरू चाहिँ सबकन्सियसली नै अब त्यो डिजाइनको कुरामा हामीले भन्नुभन्दा अगाडि नै पहिला नै कन्सियसली नै सबकन्सियसली नै आउँछ कि उहाँहरूको अनि इभन लिपफ्रगमा मेरो इमेज चाहिँ अलि कडा स्ट्रिक्ट छ त्यो कारणले पनि सो आई थिङ्क इट्स अ गुड एन्ड अ ब्याड थिङ अल्सो होइन सो अनि हामीले मात्रै गरेर पनि नहुने भएको भएर त्यही भएर चाहिँ हामीले हाम्रो अरू टिम्सहरूलाई पनि वाट वी डु एन्ड हाउ वी डु इट भन्ने कुराको चाहिँ फ्रिक्वेन्टली ट्रेनिङ्सहरू पनि दिइरहेको हुन्छौँ कि लाइक इफ यु वान गो टु द नेक्स्ट स्लाइड त्यसमा चाहिँ वी काइन्ड अफ डु दिज डिजाइन क्लासेस एन्ड वर्कसप्स विथ डिफ्रेन्ट डिपार्टमेन्ट्स अहिले चाहिँ हामीले एचआरलाई मल्टिपल टाइम्स गरेका छौँ एडमिन आर्टिफिसियल इन्टेलिजेन्स एआईको टिम इभेन्ट्स मार्केटिङ पिएम टिमहरूको लागि चाहिँ वी बिन प्रोभाइडिङ देम विथ डिजाइन क्लासेस एटलिस्ट डिजाइनै नगरे भने पनि अस्ति प्राञ्जलीले भन्नुभएको थियो लास्ट एपिसोडमा कि हामीलाई यिनीहरूले दुःख दियो भनेर होइन तर होइन त्यो एक्चुली जस्ट टु गिभ यु एन आइडिया अफ हाउ वी डु इट होइन वाट्स एक्सपेक्टेड भन्ने कुरामा चाहिँ काइन्ड अफ हामीले गरिरहेको हुन्छ यो यसमा चाहिँ सबिना सरोजहरूले लिड लिएर दे हेभ डन दिज भेरी सक्सेसफुल ट्रेनिङ्स एटलिस्ट नाउ वी क्यान रियली से कि हाम्रो हरेक डिपार्टमेन्टमा एटलिस्ट वाट इज डिजाइन भन्ने कुरा चाहिँ थाहा हुन्छ अनि त्यो बाहेक यु सी द्याट वेलकम एउटा इमेलमा एउटा मेमो जान्छ होइन when somebody new joins the company they receive everybody in the company receives a memo email जहाँ चाहिँ काइन्ड अफ यो पर्सनको बारेमा अलिकति सर्ट इन्फर्मेसन आउँछ होइन त्यसलाई चाहिँ काइन्ड अफ वी निड टु ब्रान्ड दिस बिकज इट्स द फर्स्ट डे ओन लिपफ्रग एन्ड वी रियली वान्ट टु मेक स्योर द्याट दे फिल वेलकम एन्ड दे अल्सो अन्डरस्ट्यान्ड कि वाइ वी आर अ डिजाइन फर्स्ट कम्पनी भन्नेको भएर चाहिँ हामीले यस्तो पनि डिफ्रेन्ट काइन्ड अफ वर्कसप र क्लासेस र एक्टिभिटिजहरू चाहिँ गरिरहेको हुन्छौँ अनि मैले यसलाई अलिकति छिटो कुदाइदिएँ सो लेट्स गो टु द नेक्स्ट स्लाइड अनि यो मास्कट पनि बनाएको थियौँ हामीले होइन सो यसमा चाहिँ हाम्रो लिलियन भन्ने डिजाइनर हुनुहुन्छ अहिले चाहिँ उहाँ अलिकति सी इज इन अ डिफ्रेन्ट रोल सो उहाँले चाहिँ सी काइन्ड अफ स्टार्टेड बिल्डिङ दिज डिजाइन्स अफ दिस मास्कट रिबी जसको नाम रिबी भनेर चाहिँ भ्यागुताको जुन भोइस छ त्यसको चाहिँ रिबिट भन्छ नि त भ्यागुताले बोल्छ त्यसलाई त्यहाँबाट रिबी नाम राख्यो हामीले यसलाई होइन सो यसको चाहिँ डिफ्रेन्ट फेसियल एक्सप्रेसन्सहरू अनि यसको काइन्ड अफ पोस्चर्सहरू चाहिँ हामीले वी काइन्ड अफ वर्क अन दिस यो चाहिँ 2017को रिब्रान्डिङको बेला गरिएको थियो होइन तर दिस फ्रग इज इभल्भ अ लट सिन्स देन यसमा धेरै चिजहरू एड पनि भएको छ धेरै चिजहरू चेन्ज भएको छ अपडेट भएको छ होइन पहिला ग्रेडियन्ट्सहरू हामीले हटाएर फ्ल्याट बनायौँ के गर्यौँ होइन तर त्यो पनि यो चाहिँ दिस इज समथिङ द्याट एभ्रीबडी इन लिपफ्रग लभ्स and we kind of have यसको cutoutsहरू पनि छ तपाईले अघिको स्लाइडमा देखिहाल्नुभयो हैन and this kind of represents the fun and the रमाइलो optimistic nature of the company हैन so this is the frog that we kind of have as our mascot अनि त्यो माथिपट्टिको एनिमेसन चाहिँ सरोजले बनाएको सरोज you want to add something to this त्यो चाहिँ जस्ट आई वाज ट्राइङ आउट न्यू टुल्स होइन त्यो यो चाहिँ त्यस्तो गाह्रो टाइपको होइन यस्तै जति कम्प्लेक्स देखे पनि इफ यु डन लाइक एनिमेसन त्यो एउटा एडोबीको एउटा टुलै छ मैले ठ्याक्क बिर्सेँ होइन के थियो क्यारेक्टर एनिमेसन के भन्ने टुल छ होइन सो त्यहाँ चाहिँ के गर्न मिल्छ भन्दाखेरि यु क्यान जस्ट फर्स्टमा चाहिँ एउटा मैले चाहिँ यो रिभ्यूको चाहिँ हाम्रो इलस्ट्रेटरमा डिजाइन छ फेस त्यो इलस्ट्रेटरको फाइलमा चाहिँ मैले डिफाइन गर्थेँ आई भनेर अनि त्यो फाइल चाहिँ त्यो एपमा चाहिँ हाल्यो त्यहाँ चाहिँ अनि म्याप गरिदिनु मिल्छ कि यो कुरा चाहिँ आँखा हो यो कुरा चाहिँ माउथ हो अनि यो माउथको हाँस्यो भने चाहिँ यस्तो देखिन्छ हाँस्यो भने यस्तो देखिन्छ डिफाइन गर्नु मिल्यो अनि त्यसले चाहिँ अनि आफ्नो भिडियो अन गर्नु मिल्यो क्यामेरा अन गर्नु मिल्यो सो क्यामेरामा मैले हाँसेँ भने चाहिँ त्यो रिभ्यू पनि हाँस्छ मैले यता हेरेँ भने रिभ्यू पनि उता हेर्छ मैले आँखा हल्लाएँ भने रिभ्यू पनि आँखा हल्लाउँछ सो त्यो जस्ट त्यही हो मैले जस्ट क्विकली ट्राई गरेको थिएँ अडोबी एनिमेट हो क्यारेक्टर एनिमेसन होला क्यारेक्टर एनिमेसन त्यो त्यसको चाहिँ स्क्रिनसट मात्र क्यारेक्टर एनिमेटर त्यो हो होइन यो फ्रग चाहिँ हामी म्यासिभली हाम्रो अगाडिको रिब्रान्डिङमा युज गरिरहेको थियो होइन तर अब अहिले आएर चाहिँ के भयो भन्दाखेरि हामी 300 जना मान्छे पनि बढ्यो हाम्रो क्लाइन्टको पोर्टफोलियोहरू पनि बढ्यो होइन हामी बढी पहिला स्टार्टअप्सहरूमा बढी काम गर्थ्यौँ होइन सो त्यो लट अफ स्टार्टअप स्कुल कम्पनीज तर अब अहिले चाहिँ लिपफ्रगको क्लाइन्ट बेस पनि चेन्ज भएको छ बिकज नाउ वी हेभ मोर एन्टरप्राइज
customers, big customers बढी छ US मा त्यही भएर चाहिँ हाम्रो वेबसाइटमा अहिले if you go we kind of removed this guy and have a different style because हाम्रो चाहिँ branding no matter how cool company we are still चाहिँ हामीले we trying to target to a broader range of clientele because हाम्रो वेबसाइटमा अहिले सबैभन्दा बढी एक्टिभ हुने भनेको US क्लाइन्ट्स र नेपालबाट चाहिँ जब पोटेन्शियल जब सिकर्सहरू हुनुहुन्छ हैन त्यही भएर चाहिँ हामीले अलिकति वेबसाइटलाई रिब्रान्डिङ गरेको थियौं 2019 मा त्यो गर्दाखेरि चाहिँ हामीले यो फ्रगलाई एकदमै धेरै काइन्ड अफ रिड्युस चाहिँ गर्यौं हाम्रो अनलाइन प्रेजेन्सबाट तर पनि हामीले इन्टरनल इभेन्ट्सहरु चाहिँ म्यासिभली युज गरि नै रहा हुन्छ अनि त्यो बाहेक हाम्रो डिजाइन टिमले चाहिँ पब्लिकेसन्सहरुमा पनि अलिअलि हेल्प गरेर हुन्छ लाइक फर एक्जाम्पल हामीले वी डु डिफरेन्ट प्ले बुकको डिजाइन्सहरु चाहिँ हामीले बनाएर काइन्ड अफ यो मार्केटिङको लागि युज पनि गरिरहेका छौं हैन डिस्ट्रिब्युट पनि गरिरहेका छौं एन्ड दिज आर सम अफ दी playbooks that you can actually download from Leapfrog website अहिले पनि गर्न मिल्छ हैन यो चाहिँ हाम्रो डिजाइन टिमले kind of lead लिएर they kind of prepared a series of these books for AI product development DevOps design discovery को बारेमा चाहिँ यो बुक्सहरु छ र आज डिजाइन डिस्कभरी कै बारेमा पनि कुरा गर्दाखेरि if you have more questions उत पछाडिपट्टिको पल्लो बुक चाहिँ गएर वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईले इट्स अवेलेबल हैन so this is also some other things that we've done अनि फाइनली अब सबै चीज भनिसकेपछि हाम्रो सोशल मिडिया प्रेजेन्स बिकज इफ यु सी लिफरग डिजाइन टिम भनेर हाम्रो छुट्टै लोगो छ हैन अनि अरु डिपार्टमेन्ट चाहिँ हामीसँग बिचकिन्छ कि हाम्रो चाहिँ लोगो छैन यिनीहरुको लोगो छ भनेर हैन अनि द्याट्स बिकज वी अल्सो हैव ट्राई टु मेन्टेन अ भेरी स्ट्रङ सोशल मिडिया प्रेजेन्स यो ड्रिबल पेज भयो ड्रिबलमा हामीले चाहिँ वी काइन्ड अफ पोस्ट अ लट अफ आवर एक्सपेरिमेन्ट्स हाम्रो इन्टरनल प्रोजेक्ट्स अब क्लाइन्ट प्रोजेक्ट्सहरु चाहिँ कतिवटा चाहिँ हाम्रो कन्ट्र्याक्ट बाउन्ड हुन्छ त्यही भएर चाहिँ वी क्यानट show it publicly तर चाहिँ हाम्रो एक्सपेरिमेन्ट्सहरु हाम्रो अरु काइन्ड अफ गरेको डिजाइनहरु चाहिँ हामी म्यासिभली पोस्ट गरेर आउँछौं प्लिज फलो अस हैन अनि ड्रिबल बाहेक चाहिँ दिस इज आवर कोर पोर्टफोलियो त्यो बाहेक चाहिँ हामी सोशल मिडिया पनि अहिले सुपरली एक्टिभ छौं हाम्रो फेसबुक पेज छ लिफरग डिजाइन टिम हामी इन्स्टाग्राममा छौं हामी टिकटकमा पनि छौं अनि अहिले चाहिँ हाम्रो चाहिँ वी काइन्ड अफ pushing more on TikTok. We need more followers, man. We just have like 22 followers. Please please follow garnus हैन अनि हामीलाई follow garnus and definitely would love to stay in touch with you guys. Please ask us question हैन हामी तपाईलाई के डिजाइन सँग सम्बन्धित क्वेशन के सोध्न मन लाग्यो भने सोझै हामीलाई one of these platforms मा क्लब हाउस चाहिँ लिफरग को क्लब हाउस छैन हैन तर हाम्रो कम्युनिटी क्लब हाउस चाहिँ छ है त लिफरग को चाहिँ अफिशियल क्लब हाउस खोलेको छैन अहिले है त्यो छ डेफिनेटली रिच आउट टु अस आस्क अस क्वेशन्स इफ यु वान्ट एनी गाइडेन्स इन टर्म्स अफ योर डिजाइन्स यो तपाईले हामीलाई पोर्टफोलियो रिभ्यू पनि गराउन खोज्नु भयो भने वी क्यान हेल्प यु तपाईको लाइक करियरको एडभाइस चाहिन्छ अथवा तपाईलाई डिजाइन एडभाइस चाहिन्छ भने चाहिँ प्लिज फिल फ्री टु रिच आउट विथ अस एन्ड वी विल बी ह्यापी टु हेल्प यु अल सरोज सबिना यो फाइनल थट्स गरौँ अनि आज रात गरौँला 12 बज्ने आइसक्यो ल सबिना यु वान्ट टु एड अन Yeah, I think आजको सेसनमा चाहिँ we covered हामी के प्रोसेसहरु गर्दा छ अनि इभन हामी कसरी गर्दा हुन्छ हामी के गर्न स्ट्रिक छ एन्ड अल हैन आई थिंक सबैलाई हेल्पफुल पनि भयो होला सो बिसाइड दैट पनि अब मेबी हामी कति धेरै क्वेशनको एन्सर पनि गर्न पाएको छैन हैन बिकज वी हैव प्लेन्टी अफ क्वेशन्स टाइम काउन्ट पनि भयो त्यही भएर क्वेशनहरु के छ भने चाहिँ यु क्यान रिच आउट हैन हामीसँग जतिखेर रिसर्च गऱ्यौं लाइक हामीहरु भ्याएको बेला चाहिँ हामी एन्सर्सहरु दिइरहन्छौं सो या थ्यांक यू फर अटेन्डिङ या सो सबिनाले भने जस्तै धेरैवटा क्वेशन हामीले एन्सर गर्न खोज्यौं धेरैवटा क्वेशन एन्सर गर्न पनि सकेनौं होला हैन सो इफ यु we have any more questions you can always ask us in the platform लिफरगमा भन्दा पनि डिजाइन टिममा गरे भने चाहिँ अलिकति फास्ट एन्सर आउला कि बिकज लिफरग डिजाइन टिमको चाहिँ सोशल मिडिया ह्यान्डल चाहिँ मैले नै ह्यान्डल गर्न आउँछ नर्मली if you get answers from that you will get answer directly from the designer so if you have any question त्यता पनि गरौँ अनि हामीले डिफरेन्ट सेसनहरु पनि अर्गनाइज गरेर हुन्छ पहिला पनि हामीले आस्क अस एनीथिङ पनि गरेर पनि सोशल मिडियामा पनि सो त्यस्तो सोशल मिडियाहरुमा डिफरेन्ट गरिरा पनि हुन्छौं अनि प्लस इफ यु हेभ एनी thing else you can always contact any of us personally pani we have like our personal Instagram Facebook Messenger त possible नहोला तर Facebook Messenger Instagram जहाँबाट पनि क्वेशन सोध्नु भयो भने चाहिँ we will try to answer you हैन अनि I know it's hard for designers to grow in this industry हैन so हामीले पनि भोगेको कुरा हो so we are always trying to help others अनि अघि क्लब हाउसको भन्दै क्लब हाउसमा पनि डिफरेन्ट एउटा हामीले क्लब चाहिँ खोलेका छौं नट स्पेसिफिक टु लिफरग तर त्यहाँ पनि सेसन भइरा हुन्छ इफ यु आर इन क्लब हाउस यु क्यान जस्ट फलो अस देयर पनि अनि त्यहाँबाट पनि हामी कुनै एउटा अर्को सेसन भयो भने त्यहाँबाट पनि थाहा हुन्छ क्या
Absolutely, absolutely, everyone. Thank you so much. So next week, I'm a project management. How do project managers work with designers to kind of drive the project? Discussion. Next week, I'm saying Saurabh Pokhrel, Rajia Rijal, दुईजना हाम्रो खतरा PMs हरु हुनुहुन्छ. So please join us next week. And as a colleague, thank you so much for coming. And you hope you have rest of the nice day. Have nice rest of the day. Thank you so much. Bye bye.